नमस्कार समाजरण दर्शक बेन टीवी टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ मा स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा हामीले एकजना विशिष्ट साधकसँग सम्वाद गर्दैछौँ उहाँका साधनाका क्षेत्रहरू धेरै छन् फराकिलो छ हाम्रो साथमा हुनुहुन्छ दिपक सुवेदीजी उहाँ तान्त्रिक पनि हुनुहुन्छ उहाँ चाहिँ सामानिजममा पनि उहाँको राम्रो दखल छ र कुण्डलिनीमा पनि र विभिन्न विशेष गरेर चाहिँ लामा थेराको पनि उहाँ विशेषज्ञ हुनुहुन्छ यो हिलिङ पद्धति हो यसको बारेमा र साधनाका विविध पद्धतिहरूको बारेमा र यसले हाम्रो जीवनमा र आध्यात्मिक उन्नयनमा कसरी साथ दिन्छ भन्ने विषयमा संवाद गर्दैछौँ आउनुहोस् मलाई कार्यक्रममा स्वागत गरौँ नमस्कार हजुर कार्यक्रममा स्वागत छ धेरै धेरै दे धन्यवाद हजुरले यो समय दिनुभयो हजुर पहिलो कुरा त भारतमा बस्नुहुन्छ तर नेपाली हुनुहुन्छ दिपक सुवेदी बडा खुसी लाग्यो हजुरलाई कार्यक्रममा पाउँदाखेरि धेरै धेरै धन्यवाद सुबालजी हामीलाई चाहिँ आचार्य जीवन सुबालजीले चाहिँ यहाँसम्म उहाँसँग भेट गराउनु भएको हो अनि नेपाल बसाइ अब हजुरको कति छ नेपाल बसाइ चाहिँ आजसम्मको लागि मात्र हो हजुर भोलिको चाहिँ मेरो दिल्लीको फ्लाइट छ अनि हजुर फेरि यो बिचमा आउने जाने चाहिँ भइरहन्छ हजुर नर्मल्ली तपाईँको दुई तिन महिनामा एकचोटि नेपालमा सामेनिक वर्कसप अथवा चाहिँ एनएलपी वर्कसपहरू गराउनको लागि चाहिँ म आउँछु ओके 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 एनएलपी भनेको चाहिँ एनएलपी भनेको चाहिँ तपाईँको न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर भनिन्छ हाम्रो दिमागले चाहिँ कुनै पनि चिजलाई प्रोसेस कसरी गर्छ र नर्मली हामीलाई जति पनि रोगहरू लाग्छ त्यो बाहिरको चिजको भन्दाले भन्दा हाम्रो सबकन्सियस माइन्डमा चाहिँ हामीले चिजहरूलाई कस्तो तरिकाले राखेका छौँ त भनेको त्यो न्युरोलिङ्गविस्टिक प्रोग्राम भनेको चाहिँ तपाईँको दिमागको भाषा ओके ठिक सुरु चाहिँ सुरुवातबाटै हजुरको बचपनबाटै गर्न मन लाग्यो आध्यात्मिक जुन अहिले जे कर्म गरिरहनु भएको छ पहिलो कुरा त त्यही सोध्नु मन लाग्यो अहिले हजुरले चाहिँ गरिरहेको गराइरहेको के के हो अब मैले अहिले गरिराखेको अथवा सबभन्दा धेरै मान्छेले गरेको भनेको चाहिँ हिमालयन स्यामानिजम र हिमालयन स्यामनिजम भनेको अब स्यामनिजम भनेको त अब ठेटर अर्थमा भन्दा चाहिँ तपाईँको नेपालको धामी झाँडा नै भनौँ होइन तर अब यो मैले जानेको भनेको नेपालको भएको भएर यसलाई चाहिँ हिमालयन स्यामुनिजमको रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ तर स्यामुनिजम चाहिँ फेरि सारा संसारको मान्छेले गर्छन् तपाईँको दक्षिण अमेरिकामा दक्षिण अमेरिका मात्रै नै उत्तर अमेरिका तपाईँको क्यानाडादेखि लिएर तपाईँको अमेरिकादेखि लिएर ब्राजिल पेरुदेखि लिएर अब युरोपको चाहिँ तपाईँको साइबेरियादेखि लिएर अफ्रिकासम्म अस्ट्रेलियादेखि लिएर तपाईँको जापानसँग सबै मान्छेले अथवा चाहिँ उनीहरूको परापूर्वकालबाट चलिआएको परम्परा हो सामारिजम भनेको विशेष बेसे, विशेष गरेर हामीले प्रकृतिलाई चाहिँ बुझ्ने अथवा जो आदिवासीहरू छन् त्यहाँका त्यो आदिवासीले आदि प्रकृतिसँग संग सम एउटा चाहिँ समभावमा बस्ने क्रममा त्यो चाहिँ इजाद गरे इजात एउटा चाहिँ त्यो भयो सामानिजम अर्को चाहिँ भनेको तपाईँको अहिले भारतमा एकदमै पपुलर चाहिँ छ अब कसैलाई अब नेगेटिभिटीले छोयो अथवा चाहिँ हावाले छोयो अथवा चाहिँ भनौँ न अब ब्ल्याक म्याजिकहरूदेखि लिएर अरू यस्ता चिजहरू भयो भने चाहिँ सजिलो आफैले पनि सजिलो तरिकाले हटाउन सक्ने भनेर उहाँले चाहिँ लामा फेरा एउटा चाहिँ हिलिङ पद्धति हुन्छ त्यो हिलिङ पद्धति चाहिँ मैले सिकाउँछु ठिक अब सुरु गरौँ हजुरको जन्मदेखि कहाँबाट हजुरको जन्म भएको मेरो जन्म कास्की जिल्लाको कास्कीकोट भन्ने ठाउँमा भएको ए कास्कीकोट हो कास्कीमा ठिक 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 अनि अध्ययन चाहिँ हजुरले नेपालमै गर्नु हो कि बाहिर जानु पऱ्यो नेपालमा चाहिँ मैले बिएससीसम्म चाहिँ मैले नेपालमै गरेँ पिएन क्याम्पसमा अनि त्यसपछि लगभग धेरै वर्ष म जापानमा बसेँ अनि जापानमा पनि अलिअलि अध्ययन भयो त्यसपछि चाहिँ लगभग दुई हजार पन्ध्र सोह्रबाट चाहिँ म भारत इन्डियामा गएँ भारतबाट चाहिँ अनि हजुरले जीवनयापनको निमित्त चाहिँ अरू पनि केही पेसा पनि गर्नुहुन्छ या यही हिलिङ मात्रै होइन अहिलेको लागि त मेरो यही हिलिङ नै हो अब हुन त अब अलिअलि अब फेरि नेपालमा त लिगलहरू त छैन तर इन्डियामा चाहिँ लिगल भएको भएर मैले क्रिप्टो क्रिप्टोहरूमा चाहिँ मैले काम गर्छु हो मैले सुनेको थिएँ ठिक छ तर हजुरले आध्यात्मिक पाटोमा चाहिँ आध्यात्मिक जागरण र यसको खोज यसको अनुसन्धान कहिलेदेखि गर्न थाल्नुभयो अब यसको खोज कहिलेबाट भयो भनेर त मैले आफैले पनि भन्न सक्दिनँ किन भन्नु छ भन्दा म सानै उमेरमा पनि मेरो शरीरमा चाहिँ हल्लाउँथ्यो अरे देवी देवताहरू आउँथ्यो अरे भनेर चाहिँ मेरो बुवा मम्मीहरूले भन्नुहुन्छ भनेको त अब तर आफूले बुझ्ने भएबाट चाहिँ लगभग चौध वर्षको उमेरदेखि मैले आफ्नो गुरु थापित गरेर म चाहिँ अगाडि बढ पहिलो गुरु थापेर के सिक्नुभयो त हजुरले चौध वर्षको वरिपरिको उमेरमा त्यो बेलामा चाहिँ कस्तो भयो त दुई तिन महिनाको लागि चाहिँ एकजना झाँक्रीले मेरो शरीरमा हुनुहुन्थ्यो अथवा चाहिँ उहाँले चाहिँ मलाई समात्नुभयो झाँक्री आइसकेपछि मैले कुनै पनि मान्छेलाई हेर्दाबित्तिकै उसको बारेमा चाहिँ भन्न सक्थेँ अथवा उसको लाइफमा चाहिँ अब गएर के हुन्छ त भनिसकेपछि दुई तिन महिना त साह्रै रमाइलो भयो हेर्नुहोस् होइन रमाइलो किन भयो भन्दा तपाईँको साथीहरूले पनि तपाईँलाई एकदम इम्पोर्टेन्स दिने उनीहरू आएर आफ्नो बारेमा भविष्य बताइदियो भन्ने थियो मिल, भनेको मिल्यो भन्थ्यो होला दुई तिन महिनामा चाहिँ साह्रै रमाइलो भयो रमाइलो भन्नाले सबैले चाहिँ इम्पोर्टेन्स दिए धेरै नै होइन तर आ, के भयो त भन्दा त्यसले चाहिँ इभेन्चुली मलाई चाहिँ एउटा समस्या के क्रिएट गर्यो भने त साथीहरूसित खेल्न पनि नपाइने खेल्ने बेलामा पनि अथवा चाहिँ थोरै मात्र समय भयो कि इभन आफैलाई पढाउने टिचरहरू पनि आएर चाहिँ मेरो लाइफमा के चाहिँ हुन्छ भविष्य के चाहिँ हुन्छ भने अब इभन तपाईँको घरमा पनि चाहिँ मान्छेहरू आएर चाहिँ बेलुकासम्म बस्न दिइसकेपछि मलाई चाहिँ थोरै अब यस्तो खालको शक्तिहरूलाई चाहिँ अब यो शक्तिले गर्दा म थोरै डिप्रेसनमा गए जस्तो चाहिँ भयो भनौँ न ए पहिला त मैले रमाइलो नै गरेँ साह्रै नै होइन आ... सबै कुरा भाई गोजी गोजीको गोजी खर्च पनि निस्कियो निस्कियो सबै कुरा निस्कियो हजुर तर पछि चाहिँ इभेन्चुअली चाहिँ मैले यो चिजलाई धेरै लङ पिरियड अफ टाइमसम्म चाहिँ मैले ह्यान्डल गर्न सकिनँ त्यसपछि मेरो लाइफमा चाहिँ मेरो गुरु आउनु भयो मैले चाहिँ गुरुलाई भेटिसकेपछि गुरुले चाहिँ तिमी यो शक्ति चाहन्छौ कि चाहँदैनौ त भनेर भन्ने गर्दा चाहिँ मैले चाहिँ चाहन्न भने चान्न भनेर तपाईँको तिनचोटि सोध्नु भयो तिनचोटि नै चाहिँ मैले चान्न भनिसकेपछि उहाँले केही क्रिया गर्नुभयो के केही चिज जगाउनु भयो अथवा केही चिज बाँध्नु भयो बाँधिसकेपछि यो शक्ति चाहिँ गयो र त्यसपछि कहिले फर्केर आएन होइन आए अब त्यो बेलामा चाहिँ मैले कहिले पनि चान्न नै भनेर भनेको भएर चाहिँ यो शक्ति चाहिँ आएन होइन right. तर अहिले आए आएर सोच्ने बेलामा काश म थोरै त्यो बेलामा म्याच्योड भएको भए आफ्नो इमोसन्सहरूलाई चाहिँ मैले ह्यान्डल गर्न सकेको भए सायद मैले चाहिँ यो शक्तिलाई जा भनेर भन्थिनँ कि त ठिक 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 त्यसपछि हजुरले चाहिँ ल त्यो एउटा समयमा त्यस्तो भएछ अनि त्यसपछि त्यो उहाँ उहाँ गुरुले त साधना गराउने भन्दा पनि हजुरलाई त्यो समस्याबाट निदान गराइदिनु भयो त्यसपछि अगाडि कसरी बढ्नु भयो त त्यसपछिको अगाडिको के भयो त भन्नुहुन्छ भन्दा नेपालमा लगभग जनयुद्ध राम्रो तरिकाले चलिराखेको थियो त्यो बेलामा होइन अनि विदेशी प्रोजेक्टहरू पनि धेरै थिए अनि मैले चाहिँ एसएलसी फिनिस गरिसकेपछि यस्तै प्रोजेक्ट चाहिँ मलाई हात लाग्यो जहाँ चाहिँ ह्युमन ट्राफिकिङको बारेमा चाहिँ मैले डिफ्रेन्ट जिल्लाहरूमा चाहिँ गएर उनीहरू चाहिँ ट्रान्सलेसन चाहिँ गराउनु पर्ने विदेशीहरूलाई त्यो बेलामा चाहिँ के भयो त भन्नुहुन्छ त अब जुन पाएँ त्यही मान्छेहरू चाहिँ तपाईँको गाउँ जान पनि नसक्ने होइन अनि म चाहिँ एज अ इङ्ग्लिसको एज अ उसको रूपमा चाहिँ ट्रान्सलेटरको ट्रान्स्रान्सलेटरमा चाहिँ गाउँमा गएर ह्युमन ट्राफिकिङको बारेमा चाहिँ दिउँसभरि हाम्रो गाउँ चाहिँ ह्युमन ट्राफिकिङको हुन्थ्यो उहाँले चाहिँ रातभरि झाँक्रीहरूलाई भेटेर उनीहरूको चाहिँ आफ्नो विद्याहरू चाहिँ उहाँहरूले लिनुहुन्थ्यो अनि त्यो मौकामा चाहिँ मैले उहाँलाई चाहिँ तपाईँ झाँक्रीहरूका कुरा पनि ट्रान्सलेट गर्नुपऱ्यो ट्रान्सलेट गर्नु पऱ्यो भनेपछि मैले छोडेको पातले चाहिँ के गरेँ त भन्दा मलाई अझ धेरै पैसा दिएर चाहिँ र तिमीले गर भन्ने तरिकाले चाहिँ

सत्तर सोह्र वर्षको उमेरमा चाहिँ यत्रो दिन्थ्यो किनभने जुन पाए त्यही मान्छेहरू चाहिँ गाउँ जान चाहन्नथे थियो ठिक ठिक त्यही भएर मैले चाहेर पनि नचाहेर पनि यो विद्यालय चाहिँ मैले फेरि उहाँलाई उहाँलाई सिकाउनको लागि पनि ट्रान्सलेट गर्नको लागि पनि मैले आफूले चाहिँ बिस्तारै सिक्दै गइ भन्छु म चाहिँ उहाँहरूलाई चाहिँ बताउने क्रममा जान्नुभयो अनि कतिवटा चाहिँ सामान कतिवटा चाहिँ झाँक्रीकोमा पुग्नु भयो उहाँहरू त्यस्तो चाहिँ धेरै ठाउँमा जानुभयो उहाँहरू त लगभग भनेको खास कास्की वरिपरि नै भयो कि त्यहाँ बाहिर तपाईँको लगभग हामी त्यो बेलामा सबै गरेर पन्ध्र सोह्रवटा जिल्लाहरूमा चाहिँ हामीले गएका थियौँ ए ठिक ठिक अब मैले कस्तोसम्म झाँक्रीहरू चाहिँ भेटेँ भन्नुहुन्छ भन्दा तपाईँले के भन्नुहुन्छ छ डिया गाई भैँसीलाई पनि तपाईँले सुसेली बोलाएर उसको सुसेली जहाँसम्म जान्छ डिया गाई भैँसीहरू सबै आउने ए भैँसीलाई चाहिँ जम्मा गर्न सक्ने जम्मा गर्न सक्ने बोलाउन सक्ने चोर्न सक्ने चोर। होइन र चाहिँ मान्छे तपाईँको आकाशमा हेर्दा हेर्दै पनि उडिराखेको तपाईँको चरालाई चरालाई पनि तपाईँले मार्न सक्ने त्यस्ता तान्त्रिकहरू नेपालमा थिए नेपालमा अहिले पनि छन् ठुलो त्यही हो कि धेरै तान्त्रिकहरू चाहिँ अब वृद्ध हुँदै जानुभयो अब एउटा सामान्य समस्या के छ भने धेरैजनाले चाहिँ रक्सी पिएर चाहिँ आफ्नो विद्याहरूलाई चाहिँ उहाँले बिर्सिनु भयो भन्छु म चाहिँ डेफिनेटली हजुरले यो भनिरहँदा मैले एउटा सम्झिएँ मेरो गाउँमा एकजना दाजुभाइ हुनुहुन्थ्यो कुमालहरू हजुर बच्चैमा उहाँलाई चाहिँ त्यो वन झाँक्रीले चाहिँ किडन्याप गर्यो हजुर किडन्याप गरेर फर्किसकेपछि उहाँहरू चाहिँ एकाएक वन झाँक्री बन्नुभयो अब झाँक्री बनिसकेपछि त्यही हजुरकै कुरा जस्तै अब यो अवस्थामा पैसा जति पनि आयो मान्छेलाई झारफुक गरेर पैसा आयो अनि त्यो पैसालाई उहाँले रक्सी खान प्रयोग गर्न थाल्नु भयो अनि रक्सी खाएर जिन्दगी मजाले चलिरहेको छ खान लाउनु पुगेकै छ रक्सी खाँदा खाँदा दाजुभन्दा भाइ छिटो मर्नु भयो बलियो यति बलियो हुन्थ्यो कि भैँसीलाई चाहिँ त्यो यसरी मुर्कीले हानेर ढलाउन सक्ने मान्छे त्यस्तो बल थियो उहाँमा तर चाहिँ डलाउनु भयो र अहिले एकजना दाजु जिउँ जिउँदै हुनुहुन्छ अहिले पनि उहाँ रक्सीमै डुबिरहनु भएको हुन्छ यो सामानहरूमा चाहिँ अब यो त्यही त यस्ता झाँक्रीहरू धेरै चाहिँ जडियाहरू नै देख देखिए के त्यहाँ केही छ त्यो लिङ्क त्यो उनीहरू त्यो त्यो चाहिँ ट्रान्समा रहन चाहने केही त्यस्तो केही रिजन अब कस्तो हुन्छ भन्नु छ भन्दा धेरैभन्दा धेरै झाँक्रीहरूले चाहिँ विशेष गरी कसै खेलाउनुहुन्छ मसानो खेलाउनुहुन्छ होइन अनि मसानको पूजा गर्ने बेलामा चाहिँ रक्सी चाहिन्छ रक्सी चाहिन्छ त्यही भएर अब तपाईँले के चाहिँ पहिलेबाट यो झाँक्री बन्नको लागि चाहिँ मेन्टली तयार भएको भएर चाहिँ हजुर झाँक्री भएको भए चाहिँ प्रब्लम केही पनि हुन्थेन तपाईँ चाहिँ चाहेर भन्दा पनि नचाहिन चाहिँ झाँक्री हुनुभयो भने चाहिँ अब त्यो दोस्त कतै न कतै त उसँग गर्नु त पऱ्यो नि त निकाल्नु त पऱ्यो नि त उहाँहरूले हुने चाहिँ त्यो हो तर के भने अब मसानले चाहिँ फेरि अब जस्तै तपाईँको वीर मसान करबिर मसानहरूलाई चाहिँ तपाईँको दारु नभइकन हुँदैन त्यो बेलामा चाहिँ अब जसले खाएको छ हजुरको निर्चित चाहिँ छिटो झान्ने भन्ने हुन्छ क्या ए अर्को कुरा चाहिँ के भने तपाईँले जब रक्सी खाएर लट्ठिनुहुन्न तपाईँले धेरै कुराहरू चाहिँ हजुरको कन्सियस माइन्डमा आउँछ फेरि ए बुझ्नुभयो नि जसले गर्दा चाहिँ तपाईँलाई थाहा छ कि त्यो काम पाप कर्म हो तपाईँले त्यो चाहिँ त्यो पाप गर्नु हुँदैन त्यही भएर अब कन्सियस माइन्डलाई नै रक्से खाएर चाहिँ रोकिदिइसकेपछि त अब उहाँले जे पनि गर्न सक्नुहुने भयो पाप मतलब कस्तो खालको पाप गर्नु गर्नुपर्छ होइन पाप भन्नाले अब अब मान्नुहोस् हजुरसँग चाहिँ एउटा बन्दुक आइपुगे हातमा होइन बन्दुक आइसकेपछि नर्मल्ली नाइन्टी नाइन पर्सेन्ट मान्छेलाई के हुन्छ ल मसँग बन्दुक छ है ल मसँग शक्ति आयो भने त्यसको उन्माद आउँछ क्या अब कुनै पनि शक्ति आउँदा कुनै आम मान्छेले त डराउँछ नि अब यो पुलिसले थाहा भयो भने मार्छ मलाई भनेर डर पनि हुन्छ होला होइन त्यो त अब जस हजुरको उदाहरणमा शक्तिको कुरा आउँदाखेरि शक्तिको कुरा उन्माद आउँछ उन्माद आउँछ अनि त्यो उन्माद आइसकेपछि धेरैभन्दा धेरै मान्छेले के चाहिँ गर्ने भयो त्यसको ट्राई गर्ने भयो टेस्ट गर्ने भए टेस्ट गरिसकेपछि जब तिनीहरूको काम फलिफुत हुन्छ तिनीहरूलाई अझ त्यो चाहिँ उन्माद बढेर जाने भयो अनि त्यो उन्माद त्यो लेभलसम्म पुग्ने भयो कि त्यहाँबाट देयर इज नो कमिङ ब्याक कि त कुनै काम चाहिँ पहिले नगरेको भए केही के पनि हुन्थेन एकचोटि गरिसकेपछि अब तपाईँ दुईचोटि गर्न अथवा तिनचोटि गर्नको लागि हजुरको लागि चाहिँ ठुलो कुरा भएन ठिक ठिक हजुरले त्यसरी धेरै तान्त्रिकहरू धेरै चाहिँ उहरूसँग भेट्नुभयो र भेटेर भेटे ती विदेशीलाई ट्रान्सलेट गर्ने क्रममा हजुरले पनि त्यो विद्या सिक्नु नै भयो धेरै विद्या मैले पनि सिकेँ ट्रान्सलेट गर्ने क्रममा मन्त्रहरू भन्थ्यो होला के के कुरा भन्थ्यो होला त्यो तपाईँले चाहिँ उनीहरूलाई लेखाउनु पऱ्यो तपाईँले पनि डकुमेन्ट गर्न थाल्नुभयो ठिक भनेपछि तपाईँ त घाट घाटको पानी खाएको चाहिँ सामान पनि हुनुहुन्छ एक किसिमको घाटको त अब धेरै त नभनौँ तर उसले नेपालको पन्ध्र सोवटा जिल्लाको चाहिँ भन्छु म अनि पछि चाहिँ मैले यही विद्या चाहिँ तपाईँको जापानमा पनि सिकेँ अनि तपाईँको भारतको पनि तपाईँको जब झारखण्ड भन्ने ठाउँ छ तपाईँको ओडिसा भन्ने ठाउँ छ ओडिसा र चाहिँ तपाईँको केरलमा र आसाम आसाममा चाहिँ तपाईँको मयङ भन्ने ठाउँ छ जसलाई चाहिँ इन्डियाको चाहिँ तपाईँको उसै भनिन्छ भिलेज अफ ब्ल्याक म्याजिक भनिन्छ त्यो गाउँमा गएर सिक्ने पहिलो विदेशी हुँ, हुँ। मतलब चाहिँ त्यहाँ मान्छे आम मान्छे जाँदै जाँदैन आम मान्छे बाहिरी मान्छे जाँदैन तपाईँले आफैले पनि युट्युबमा अथवा फेसबुकहरूमा चाहिँ त्यो मयङ भनेर झार्नु भयो भने के स्पेलिङ के छ एमए वाइएनजी वाइओएनजी हजुर मयाङ भनेको चाहिँ तपाईँको गुवाहाटीबाट लगभग चालिस चालिस किलोमिटर अगाडि अगाडि जानु पर्छ तपाईँ आफैले पनि थाहा पाउनु चाहिँ त्यो गाउँ कस्तो हो भनेर ठिक हजुरले यो पन्ध्र सोह्र वर्षको उमेरमा यसरी चाहिँ स्टडी गर्न पाउनुभयो त्यसपछि के भयो त्यसपछि अब कस्तो भयो त भन्दा धेरै मान्छेहरूले चाहिँ अझै पनि त्यो शक्ति छ कि छैन भनेर मलाई चाहिँ उस गर्नुहुन्थ्यो ट्राई गर्नुहुन्थ्यो त्यो विदेशीहरू त फर्केर गए फर्केर गए तपाईँले चाहिँ अनि त्यो जागिर जे थियो त्यो सकियो अनि पढाइमा आउनुभयो होला घर फर्किनु भयो होला के वाला। के भयो त्यसपछि त्यसपछि चाहिँ लगभग मेरो सङ्गति भनेको नै यस्तै फरेनरहरूसित चाहिँ भयो सामानहरूसित नै अनि त्यो बिचमा चाहिँ बल्ल मैले जान्न पाएँ कि यो सामानिजम भनेको अथवा चाहिँ यो झाँक्री विद्या भनेको केवल नेपालमा मात्र रहेछ अझ नेपालमा त हामीले यसलाई चाहिँ उत्थान अझै केही पनि गरेकै छैनौँ यसलाई त अझै पनि हामीबाडीबाडी भन्छौँ अब तपाईँको अमेरिकादेखि लिएर तपाईँको युरोपदेखि लिएर त्यो ठाउँमा चाहिँ धेरै सामान्यिक तपाईँको अर्गनाइजेसनहरू हुने र चाहिँ त्यो ठाउँमा तपाईँको सामान्यिक वर्कसपहरू हुने हो हो होइन तर पर मैले पर्सनल्ली मैले धेरै चिज गरेँ उहाँ गएर पनि तर मलाई चाहिँ के लाग्यो त भन्दा हाम्रो नेपालको धामी झाँक्रीहरूदेखि लिएर जुन जुन चिजलाई हामीले खेलाउँछौँ जुन चिजलाई बोलाउँछौँ अब हाम्रो चिजहरू चाहिँ धेरै छिटो जागृत हुन्छ क्या जाग्छ र यसले चाहिँ काम पनि गर्छ अब उनीहरूको चिजहरूलाई चाहिँ तपाईँले चाहिँ अब ट्रान्समा जानको लागि पनि हजुरलाई धेरै समय लाग्छ अनि यहाँको चिजहरूलाई चाहिँ तपाईँलाई सजिलै जगाउन सक्नुहुन्छ डिफ्रेन्स भनेको यति नै हो तर मूलभूत सिद्धान्त भनेको उहाँको स्यामनिजमको र यहाँको स्यामनिजम के एउटै हो कि हामीले चाहिँ भगवान्लाई भन्दा पनि तपाईँको एन्सेस्टरलाई चाहिँ अझ बढी मान्छौँ पूर्वजलाई अझै बढी मान्छौँ र स्यामनिजमले के चाहिँ भनिन्छ भन्दा इभन राम राम हुनुभयो होइन शिव हुनुभयो विष्णु हुनुभयो उहाँलाई चाहिँ भगवानको रूपमा भन्दा पनि तपाईँभन्दा अगाडि आउनुभएको गुरुको रूपमा गुरु मानेर चाहिँ उहाँहरूलाई चाहिँ गुरुको रूपमा नै चाहिँ हामीले बनाउँछौँ होइन कृष्णस्तु भगवान् स्वयं र कृष्ण भनेको फेरि कृष्ण भन्दै जगत गुरु पनि भनिन्छ कृष्ण भनेको जगतका गुरु हुन् पनि भनिन्छ ठिक त्यसरी गुरुको रूपमा नै मानेर गर्न सकियो यो चाहिँ नेपालको सामरिजममा यो छ यो छ हजुर ओके ठिक अगाडि हजुरले चाहिँ जा सिक्दै जाने क्रममा त्यसपछि कहाँ कहाँ पुग्नु हो भन्ने क्रमपछि हजुर मैले सबैभन्दा लङ टाइम चाहिँ म हजुरसम्म बसेको जापानमा बसेँ जापानमा चाहिँ अब तपाईँको जापानिज बुद्धिस्ट जुन मन्दिरहरू हुन्छन् त्यो मन्दिरहरूमा चाहिँ मैले नेपालको झाँक्री विद्या भनेर चाहिँ मैले डिफ्रेन्ट पर्मोसनदेखि लिएर उहाँको मङ्कहरूलाई योगीहरूलाई चाहिँ मैले नेपालको झाँक्री विद्याहरू चाहिँ मैले सिकाउन सिकाउनु भयो हजुर ए कस्तो रह्यो तिनीहरूमा त्यसको प्रभाव नेपालको झाँक्री जुन सिस्टम जुन छ तिनको बारेमा तिनीहरूलाई सिकाउँदाखेरि उनीहरूलाई चाहिँ त्यो ठिकै हो हामीलाई थाहा पनि थाहा थियो यो कुरा भन्ने भयो कि एकदम वाव भन्ने खालको चाहिँ उनीहरूको रेस्पोन्स थियो बरु हामी नेपालीले राम्रो तरिकाले मान्न जानेनौँ अथवा चाहिँ सम्मान गर्न सकेनौँ भन्ने लाग्छ मलाई सम्मान त छँदै छैन भन्नु न सिद्धा भन्न सकिन्छ नेपालका झाँक्रीलाई कसैले पनि सम्मान गर्दैन रोगीहरू जान्छन् सन्चो हुन्छन् र फर्किन्छन् त्यसपछि उनीहरूले पनि उसको मुख हेर्दैन होइन उनीहरूको सामान्य नै हो भन्छ होइन सरकारले देशले मिडियाले त सम्मान गर्ने कुरै भएन होइन भन्ने नै छ त्यो छ नै सही कुरा जापानमा चाहिँ के भयो जापानमा चाहिँ के भयो त भन्दा धेरै मान्छेहरू चाहिँ शे, ल नेपालबाट चाहिँ हिमालयन स्यामान आउनुपर्छ भन्ने कुरा भयो त्यसलाई चाहिँ तपाईँको यामावसी भनेर भनिन्छ होइन त्यसपछि उहाँहरूलाई जुन मन्त्र दिए पनि तपाईँको उहाँको प्रोनाउन्सिएसन भनेको फोर्टी सिक्स अक्षरभन्दा छैन क्या अब हामीले चाहिँ कुनै मन्त्र दियौँ भने चाहिँ त्यो मन्त्र पनि शुद्ध तरिकाले उच्चारण गर्न सक्नुहुन्न उहाँहरूले त्यो त्यो नहुँदै नहुँदा पनि उहाँसँग चाहिँ त्यो दृढ सङ्कल्प कति थियो होला अथवा चाहिँ प्रेम कति हो हो, थियो होला कि सपनामा आएर झाँक्रीहरू चाहिँ देखिने उनीहरूको चाहिँ उनीहरूको फ्युचरको बारेमा भनिदिने अनि उनीहरूलाई चाहिँ तपाईँको विद्याको कुराहरू सिकाउने र हामीले जुन झाँक्रीको बारेमा उनीहरूलाई सिकाइयो त्यो झाँक्रीले नै उनीहरूको एन्सेस्टरलाई लिएर आउने जस्तो चाहिँ सपनाहरू चाहिँ धेरैजनाको भयो अनि तिनीहरूको लाइफमा नभएका कामहरू हुन थाले अब बरु हामी नेपालीहरूको चाहिँ यति साह्रै उयस भएन तर जापानमा चाहिँ धेरै मान्छेको एक्सपिरियन्स द्याट इज फ्यान्टास्टिक मतलब एक्सपिरियन्सको कुरा गर्यो भन्दा हजुरले उहाँहरूले झाँक्री नै बन्ने ज्ञान दिनुभएको हो कि के गरेको छ तपाईँले के हो अब हेर्नुहोस् है मैले कसैलाई पनि झाँक्री बनाउन सक्दिनँ बुझ्नुभयो नि होइन मैले उनीहरूलाई सिकाउन सक्ने भनेको चाहिँ झाँक्री के हो झाँक्रीले चाहिँ प्रोटेक्सन चाहिँ कसरी दिन्छ झाँक्रीलाई बोलाउने तरिका चाहिँ मैले सिकाइदिन सक्छु तर जबसम्म झाँक्री आफैले उसलाई चाहिँ मन पराउँदैन अथवा चाहिँ उसँग खुसी भएर चाहिँ झाँक्रीले उसलाई जबसम्म चुज गर्दैन ऊ चाहिँ झाँक्री हुन सक्दैन अब रमाइलो कुरा भन्नुभयो तपाईँले को चाहिँ झाँक्री कसलाई चाहिँ कुन चाहिँ झाँक्रीले उसलाई मन पराउने हो भनेको हामी जुन आत्मालाई चाहिँ अथवा बोलाउँछौँ जुन आत्मा अथवा गुरुलाई चाहिँ मतलब भगवान् शिवलाई सबैभन्दा पहिला त शिव नै चाहिँ सबभन्दा पहिलो गुरुको रूपमा चाहिँ एज गुरु आदि गुरुको रूपमा उहाँलाई शिवलाई चाहिँ हामीले बजर ठिङ्गे नागरिकको रूपमा बोलाउँछौँ के रे ए ठिङ्गेङ्गे बजर ठिङ्गा बजर ठिङ है त्यसपछि चाहिँ अझ इभन गुरु गोरखनाथलाई पनि बोलाइन्छ हजुर एज अ गुरुकै रूपमा बोलाइन्छ त्यसमा अब त्यसपछि उहाँहरूको अगाडि पछाडि हिँड्ने अब जति पनि अरू चिजहरू हुने भए कसैलाई चाहिँ झाँक्रीको नाममा अथवा जस्तै अब हामीले सबभन्दा धेरै खेलाउने भनेको चाहिँ तपाईँको जलमुलको चाहिँ झाँक्रीहरू जलमुलको झाँक्री भन्नाले रिठे झाँक्री भयो तपाईँको माला झाँक्रीहरू होइन अथवा चाहिँ तपाईँको रुमाल झाँक्रीहरू उहाँहरूले चाहिँ अब उहाँहरू सपनामा आउनुभयो भने चाहिँ जस्तै जलमूलको झाँक्री आयो भने सपनामा आयो भने उसले तपाईँलाई हरेक चिज जलमाथि नै बसेर सिकाउँछ होइन अब यदि तपाईँले चाहिँ अब माला झाँक्री तपाईँसँग चाहिँ खुसी भयो भने जहाँ पनि जानुहुन्छ तपाईँलाई चाहिँ कुनै मान्छेले यता माला लगाएरै सम्मान गर्छ अथवा चाहिँ तपाईँलाई माला दिन्छ मलाई धेरै भएको छ है अनि त्यही भएर अर्को चाहिँ अब जस्तै तपाईँको उस आउनुभयो भने रुमाल झाँक्री आउनुभयो भने चाहिँ <laughs> अब रुमाल झाँक्रीले चाहिँ तपाईँलाई हरेक ठाउँमा चाहिँ के चाहिँ दिनुहुन्छ सम्मान दिनुहुन्छ <laughs> अब अर्को चाहिँ तपाईँको गुरुपिता मणिराम भन्ने उस हुनु चाहिँ झाँक्री हुनुहुन्छ उहाँ चाहिँ पहिलाको चाहिँ एकदमै ठुलो अब जमानाको झाँक्री भनिन्छ तपाईँको दाङसिङ मोरियाभन्दा माथि तपाईँको घान्द्रुकभन्दा माथिको चाहिँ झाँक्री हुनुहुन्छ उहाँ चाहिँ होइन त्यो ठाउँमा चाहिँ

अहिलेको भन्दा लगभग तेह्र चौध पुस्ता पहिलाको चाहिँ उहाँ झाँक्री अनि mm -hmm. उहाँ आउने बेलामा चाहिँ तपाईँको शरीर नै लगभग चाहिँ बाघ बने जस्तो भित्रबाट पावरफुल आए जस्तो तपाईँको अगाडि जेस उसलाई पनि तपाईँले चाहिँ सिध्याइदिनुहुन्छ गुराव भनेको चाहिँ एउटा पद हो कि जस्तै mm -hmm. अब स्वर्गको राजा इन्द्र भनेको चाहिँ एउटा पद हो नि त होइन त्यस्तै गरी जो मान्छेले अथवा जो झाँक्रीले आफूले आफूलाई चाहिँ बाघमा कन्भर्ट गर्न सक्छ ओहो उनीहरूलाई चाहिँ गुराव भनिन्छ अब जस्तै oh, गुरुपिता मणिराम wow. पनि गुराउथे oh. तपाईँको रिठा झाँक्री पनि गुराउथे mm. माला झाँक्री पनि तपाईँको गुराउथे अब तपाईँको रुमाल झाँक्री पनि गुराउथे तर ती गुराउहरूका पनि जुन गुरु हुन् उनलाई चाहिँ जिजु झाँक्री गुराउ भनेर भनिन्छ उनी आयो भने चाहिँ चा, तपाईँको भित्रको चा चाहिँ जुन एउटा कन्फिडेन्ट हुन्छ त्यो कन्फिडेन्ट चाहिँ मतलब फाइनल्ली यो चाहिँ जागृत हुन सुरु गर्छ अरू झाँक्रीले चाहिँ अब हरेक झाँक्रीले चाहिँ सबै कुरा गर्न सक्छ भन्ने होइन उसको आफ्नो फिल्ड के थियो त होइन अब उनीहरूको आफ्नो त्यो बेलाको प्रपर्टी के थियो उहाँहरूको hmm. जस्तै उहाँहरू चाहिँ एकदमै अब त्यो बेलामा धनी हुनुहुन्थ्यो भने तपाईँसँग खुसी भइसक्यो सबभन्दा पहिला तपाईँलाई धन दिनुहुन्छ उहाँहरू चाहिँ धेरै विद्यार्थी हो भने सबभन्दा पहिला चाहिँ तपाईँलाई अब... ज्ञान ज्ञान प्रसार हुने भयो ज्ञान आउने भयो ठिक अनि कोही शक्तिशाली थियो भने शक्ति दिने शक्ति दिने भयो आफूसँग जे छ ऊ त्यही त दिने हो नि हजुर हो हजुरसँग जे छ तपाईँले त्यही नै त दिनुहुन्छ हजुर होइन ठिक ठिक त्यस्ता खालका चाहिँ झाँक्रीहरूलाई तपाईँले आह्वान गर्नुहुन्छ र ती झा आह्वान गरिएका झाँक्रीहरू आएर सपनामा ती जापानिजहरूलाई चाहिँ दीक्षा दिएर सपनामा आएर उनीहरूलाई चाहिँ ज्ञान दिएको कुराहरू धेरैको अनुभव रह्यो धेरैको अनुभव छ इभन म तपाईँलाई अहिले यो प्रोग्राम सिद्धि केही उसहरू भिडियोहरू ठिक जापानमा तपाईँले त्यसरी चाहिँ धेरै काम गर्नु गर्नुभयो धेरै वर्ष बसेर त्यसपछि म लगभग दुई हजार सोह्रमा चाहिँ लगभग नेपाल आएँ नेपाल आइसकेपछि आए सपनामा चाहिँ लगभग दुई हजार सोह्रको डिसेम्बर दुई तारिकमा चाहिँ म आएको थिएँ नेपाल लगभग डिसेम्बर बिस तारिकमा चाहिँ ल अब तिमी चाहिँ इन्डिया हो भन्ने चाहिँ सपना आयो कसले भन्यो सपनामा होइन सपनामा चाहिँ कसले भने चाहिँ मलाई पनि थाहा छैन मैले आवाज सुने कसैले हजुर हो म आएको चाहिँ नेपाल आएको चाहिँ ने, तपाईँको डिसेम्बर दुई तारिकमा चाहिँ म नेपाल आएको थिएँ डिसेम्बर बिस तारिकमा चाहिँ तपाईँको मलाई त्यो सपना आयो र डिसेम्बर पच्चिस तारिकमा चाहिँ तपाईँको क्रिसमसको दिनमा चाहिँ मैले लगभग चार दिन पाँच दिनभित्र फ्यामिलीसँग चाहिँ मैले ल म उसमा चाहिँ जाँदैछु इन्डिया जाँदैछु भनेर मैले भने सबैजना सरप्राइज हुनुहुन्थ्यो कि यत्रो चाहिँ सबै चिज भइराखेको महिनामा चार पाँच लाख रुपियाँ त सजिलैसँग पनि कमाइन्थ्यो सबै चिज हुँदा हुँदै हो जापानमा जापानमा भनिसकेपछि म चाहिँ इन्डिया गएँ त्यसपछि कसले बोलाएको पनि थाहा छैन किन पनि थाहा छैन मेरो यात्रा चाहिँ तपाईँको स्टार्टिङ भयो कलकत्ताबाट कलकत्तामा चाहिँ तपाईँको कालीघाटबाट चाहिँ मैले स्टार्ट गरेँ त्यसपछि तारापीठ गएँ त्यसपछि तपाईँको कामरु कामाख्या गएँ त्यता हुँदा हुँदै त्यहाँ त्यहाँबाट चाहिँ महङ्गै महङ्गबाट माँग चाहिँ केरल अनि केरल जाने बेलामा चाहिँ एउटा अचम्मको घटना चाहिँ मेरो साथमा चाहिँ के भयो त भन्दा म केरल आउँदैछु भन्ने कुरा चाहिँ मेरो एकजना साथीलाई मात्र थाहा थियो तपाईँको ऊ चाहिँ केरल इज नै मलयाली नै थियो मलयाली चाहिँ तर बस्न चाहिँ जर्मनीमा बस्थ्यो अनि उसलाई मात्र थाहा थियो कि म चाहिँ केरलमा त्यो फलाने दिन आउँदैछु भन्ने कुरा एकजना मान्छे चाहिँ मलाई तपाईँको ट्रेन स्टेसनमा पिकअप चाहिँ गर्न आउनुभयो विथ विथ माई नेम है अनि म त मेरो साथीले पठायो होला भन्ने लाग्यो मलाई चाहिँ अनि मेरो साथी चाहिँ अब जब तपाईँको चार पाँच दिनसम्म पछि आइसकेपछि मैले लगाए तिमीलाई चाहिँ धेरै धेरै धन्यवाद तिमीले चाहिँ मलाई लिनेको लागि चाहिँ मान्छे पठाएका रहेछौ भनिसकेपछि होइन मैले त पठाएको छैन भनेर भने उसले अनि जुन मान्छेले चाहिँ मलाई लिन आउनुभयो मैले उहाँलाई गएर सोधेँ होइन मेरो साथीले त हजुरलाई त रहेछ हजुर चाहिँ मेरो नाम लिएर चाहिँ कसरी आउनुभयो त भन्दा उसले आफ्नो डायरी देखायो र छ महिना पहिला नै चाहिँ सपना देखेर ल फलानु मान्छेलाई चाहिँ तिमीले फलानु दिनमा चाहिँ लिनको लागि चाहिँ जाऊ भनेर चाहिँ भन्नेको रहेछ उसको सपनामा ऊ चाहिँ तपाईँको केरलको पुलिसमा चाहिँ एकदमै उसमा चाहिँ हुनुहुन्थ्यो ठुलो ऱ्याङ्कमा हुनुहुन्थ्यो एकदमै आध्यात्मिक पर्सन हुनुहुन्थ्यो पहिलोचोटि उहाँसँगको घरमा बसेँ म अनि किनभने मलाई भनिएको त तपाईँको डिसेम्बर बिस तारिकमा मात्र थियो म त डिसेम्बर दुई तारिकमा मात्र आएको थिएँ नेपाल चाहिँ अनि मलाई चाहिँ ल अब तिमी आउनुपर्छ भनेको त डिसेम्बर बिसमा मात्र थियो तर उहाँलाई चाहिँ छ महिना पहिला नै चाहिँ फलानु दिनमा चाहिँ फलानु मान्छेलाई चाहिँ लिनको लागि जानु पर्दो रहेछ भन्ने एउटा सन्देश आएको रहेछ र म त धेरै सरप्राइज पाएँ सरप्राइज भइसकेपछि उहाँले मलाई चालिस दिनको फास्टिङ राख्नुभयो फास्टिङ राखेर रा चाहिँ तपाईँको अयप्प स्वामी सायद हजुरले चाहिँ गर्नुभएको छ होला सुन्नुभएको छ होला साउथ एरियाका मान्छेहरू सबैले चाहिँ भन्छन् अयप्प स्वामी भनेर चाहिँ भन्छन् त्यसको चाहिँ लगभग एकचालिस दिनसम्मको चाहिँ तपाईँको फास्टिङ व्रत राखेर बलब त्यो ठाउँमा चाहिँ तपाईँ हिँडेर जानुपर्छ त्यो ठाउँमा गइसकेपछि अब उनीहरूले चाहिँ के भन्यो भने त हामी यहीँ केरलमा बसेको कति भयो हामी चाहिँ यो मन्दिरमा जान सकेका छैनौँ हजुर चाहिँ उताबाट आएर पनि पहिलोचोटिमा चाहिँ हजुर चाहिँ जान पाउनु भयो भनेर चाहिँ उहाँले भन्नुभयो त्यसपछि यात्रा त्यही त्यही दे भइराखेको थियो अनि इन्डियामा चाहिँ के भयो त भन्दा त्यो बेलामा चाहिँ मैले केरलमा दुई तिनजना साथीहरू बनाएको थिएँ अनि उहाँले चाहिँ ल तिमी नेपाल फर्किनुभन्दा पहिला चाहिँ अब तिमी दिल्लीमा हाम्रो घर छ तिमी हामीलाई चाहिँ भेटेर चाह भनेर भन्नुभयो म दिल्ली आएँ दिल्ली आइसकेपछि आए उसले चाहिँ मेरो लगेजदेखि लिएर पासपोर्टदेखि लिएर सबै उसले चाहिँ गाइब गरिदियो अनि उसले के भन्यो भने त म तिमीलाई अफिस दिन्छु अनि अफिसमा दिन चाहिँ तिन महिना हेर तिन महिना हेरिसकेपछि तिमीलाई चाहिँ यो अफिस राम्रो लागेन यो ठाउँ राम्रो लागेन भने चाहिँ तिम्रो पासपोर्ट लगेज सबै दिन्छु तिमी जान सक्छौ बस्ने खानेदेखि लिएर सबै फ्री गरेर मलाई जसरी पनि उहाँ चाहिँ रोक्नको लागि उसले लुकाइदियो स सामान्य लुकाइदियो अनि पछि चाहिँ त्यो त्यो बिचमा उसले चाहिँ आफ्ना क्लाइन्टहरू पनि दियो ठुल्ठुला क्लाइन क्लाइन्टहरू अब, अब अब वर्षमा दुई सय तिन सय करोडभन्दा चाहिँ बढी कमाउने मान्छेहरूलाई एज अ क्लाइन्टको रूपमा दिइसकेपछि उनीहरूको उनीहरूसँग एक्सपिरियन्स पनि राम्रो भयो अनि त्यसपछि बल्ल सपनामा चाहिँ ल अब तिमीले चाहिँ गुरु फेरि आउँदैछन् अब चाहिँ तिमी नेपाल नजाऊ भनी चाहिँ मार्गदर्शन भएपछि म चाहिँ इन्डियामा बस्न सुरु गरेँ भन्नाले होइन सपनामा चाहिँ लगभग तिमी जुन गुरुको लागि आएथ्यौँ गुरु चाहिँ मलाई चाहिँ थाहा छैन अझसम्म मैले भेटेको पनि छैन त्यो बिचमा मैले धेरैजना मान्छेसँग सिकेँ धेरैजना मान्छेलाई गुरु बनाएँ सबै गुरुले चाहिँ लास्टमा भन्ने कुरा म चाहिँ तिम्रो गुरु होइन तिमीले यो जुन सिक्नुपर्ने थियो तिमीले सिक्यो मात्र भन्छु उहाँले चाहिँ ए... अब कुन चाहिँ गुरु हुनुहुन्छ भन्ने कुरा त अब अझै पनि त यो यात्रा अझै सिद्धिएको त छैन नि त यात्रा त बल्ल सुरुवात हो यो हजुरले यो कुरा बताइरहँदा दर्शकलाई चाहिँ के लाग्न सक्छ भने म पनि गुरुको खोजीमा छु मलाई कसैले भन्दैन त्यहाँ जा यहाँ जा यहाँतिर गुरु भेटिन्छ भनिदिए हुन्थ्यो नि कसैलाई <laughs> गाइडेन्स हुँदैन तपाईँलाई त्यस्तो गाइडेन्स एउटा डिभाइन गाइडेन्स होइन सेलेस्टियल गाइडेन्स जुन भइरहेछ mm. को छ त्यसको पछाडि वे इज गाइडिङ यु अब को छ भनेर त मैले पनि भन्न सक्दिनँ क्लियरली किनकि सायद मलाई थाहा भएको भए त ल अब त्यही थिमी नै म अरूसँग चाहिँ जान्न भनेर भन्थेँ होला होइन र तर मलाई जहाँसम्म लाग्छ हुनसक्छ कि मेरो कुलदेवता हुनुहोला हुनसक्छ कि mm. गुरु गोरखनाथ हुनुहोला हुनसक्छ कि गुरु पिता मणिराम हुनुहोला जिजु झाँक्री हुनुहोला तर उहाँहरूको हेल्प बिना उहाँहरूको सपोर्ट बिना चाहिँ अहिले mm. म जुन ठाउँमा आएको छु अथवा जे चिज गर्दैछु उहाँहरूको mm. कृपा चाहिँ हमेसा छ mm. अब अर्को कुरा मलाई चाहिँ पर्सनली के चाहिँ लाग्छ भन्दा लाखौँ मान्छेहरू चाहिँ गुरुको खोजीमा छन् होइन अब त्यो खोजी पनि अझ कसरी भयो त भन्दा हामीले धेरै किताबहरू पढिराखेका छौँ कि ल गुरु आउनुहुन्छ लाइफमा ला ल तिमी चाहिँ मेरो शिष्य हो ल अब मैले तिम्रो कुण्डली कुण्डलिनी जागृत गराइदिन्छु ल तिमी चाहिँ अब आफ्नो यो चाहिँ मिसन लिएर चाहिँ अमेरिका जाऊ भन्ने जस्ता चाहिँ किताबहरू हामीले चाहिँ पढिन्छ नि होइन त्यसले चाहिँ धेरै मान्छेलाई चाहिँ ल एउटा हाम्रो लाइफमा पनि गुरु आउँछन् कि भन्ने चाहिँ अपेक्षा चाहिँ हुन्छ आशा हुन्छ तर गुरु त हजारौँ छन् तर वाइ सुड गुरु चुज यो तपाईँलाई गुरुले चुज गरेर गुरुलाई के फाइदा त के तपाईँभित्र उसले दिएको अथवा उसले सक्ने चिज होइन तपाईँले केवल राम्रो भएर त भएन नि त मान्छे त लाखौँ थिए हजारौँ थिए तर विवेकानन्दलाई नै चाहिँ रामकृष्णले किन चुज गरे त योगानन्दलाई नै त उनले किन चुज गरे त भन्दा गुरुको कमी चाहिँ छैन नु। तपाईँको सामान्य जस्तो लाग्ने मान्छेहरूभित्र पनि अथा ज्ञान हुन्छ भनेको भनेपछि आफू सही शिष्य भन्नु पऱ्यो होइन गुरु जाँगर पनि भेटाइन्छ तर हा। कि हामी सहीमा सही रूपमा शिष्य बन्न सकेनौँ कि सकेनौँ त कस्तो मिठो कुरा गर्नुभयो भनेपछि आफू चाहिँ त्यो कुरालाई रिसिभ गरेर त्यसलाई कल्टिभेट गर्न सक्ने गुरुले जे दिनुभयो त्यसमा पुरा खर उत्र सक्ने हो भनेन बल्ल गुरुले दिएला दिएला हजुर हो कस्तो मिठो कुरा गर्नुभयो ठिक अब हामी भारतसम्म पुग्यौँ हजुरको पहिला हिस्ट्री नै यो सकौँ भनेर मात्रै मैले भन्न खोजेको यसरी चाहिँ भारत जानुभयो र अहिलेसम्म पनि भारत बसाइ छ कहाँ बस्नुहुन्छ अहिले भारतको दिल्लीमा बस्छु दिल्लीमा बस्नु कहाँ दिल्लीको दिल्लीको थप थपथप हजुरको मुलसन मेट्रो स्टेसनको लाजपत नगर भन्ने ठाउँ लाजपतनगर ओके अनि नेपाल आन जान रहिरहन्छ हजुर नेपालमा यसरी विभिन्न कार्यक्रमहरू लिएर आउनुहुन्छ हजुर गर्नुहुन्छ लगभग का हरेक दुई तिन महिनामा चाहिँ नेपालबाट लगभग अहिले मलाई पर्सनली के लाग्छ भन्दा नेपालमा जति मान्छेले लामा फेरा गर्नुभएको अथवा चाहिँ एनएलपी गर्नुभएको सिक्सटी पर्सेन्टभन्दा बढीलाई चाहिँ मैले नै एज अ पर्सनली ट्रेनिङ दिएको छु अब यो लामा फेरा र हजुरले कुण्डलीको पनि कुरा गर्दै हुनुहुन्थ्यो र यो हिलिङको नि कुराहरू भइरहँदा अब यी कुराहरूमा जाउँ अब हामी लामा फेरा कहिले सिक्न भ्याउनु भयो कहाँ सिक्नु भयो र कहाँबाट टिचिङ सुरु गर्नुभयो अब यो लामा फेरा चाहिँ मैले सबैभन्दा पहिला चाहिँ दुई हजार सातमा जब म उसमा चाहिँ थिएँ जापानमा थिएँ अब जापानमा चाहिँ त्यो थो ठाउँको यहाँमा बसे एक एकजना चाहिँ झाँक्री भनौँ न जापानिज झाँक्रीसँग चाहिँ सा भेट भयो जापानिज झाँक्रीसँग भेट हुने बेलामा चाहिँ अब विद्या सिक्ने तपाईँको दुई तिनवटा कुरा हुन्छ क्या कि चाहिँ तपाईँले गुरुको सेवा गर्नु गर्नुपऱ्यो सबैभन्दा उपयुक्त भनेको त यो यो होइन अर्को चिज भनेको चाहिँ के छ कि चाहिँ तपाईँसँग हुनु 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 पैसा पैसा गुरुलाई चढाएर भन्नु दिनु अर्को चिज भनेको जब एकजना योगी अथवा चाहिँ अर्को योगीसँग भेट हुन्छ भने तिनीहरूलाई उनीहरूको सेवा गर्ने टाइम पनि हुँदैन र तिनीहरूले चाहिँ एकअर्कालाई द्रव्य दिने भन्ने पनि हुँदैन त्यो त्यो बिचमा चाहिँ के भन्छ एक्सचेन्ज हुन्छ अब विद्याको मैले चाहिँ तपाईँलाई यो विद्या सिकाउने ल हजुरले चाहिँ मलाई यो विद्या सिकाउने भन्ने त्यो बेलामा चाहिँ मैले चाहिँ नेपालको झाँक्री विद्या उहाँलाई दिएर उहाँबाट चाहिँ मैले सिकेँ ए हजुर जापानमा लामो समय बस्नुभयो एउटा जिज्ञासा नेपालमा रेकी हिलिङको यति धेरै ठुलो बजार बनिरहेको छ विशेष गरेर डाक्टर योगी विकासानन्दजीले चाहिँ नेपालमा रेकी लिएर आएको भनिन्छ त्यसो त नेपालमा लामा फेरा पहिलेदेखि नै थियो थी। लामाहरू पहिलेदेखि तिब्बतदेखि आएर सिकाइरहनु भएको थियो तर रेकी चाहिँ विकासनन्दले ल्याएको भन्छन् उहाँले प्रचार प्रसार गरेर धेरैलाई रेकी सिकाइसकेपछि अहिले नेपालमा रेकी व्याप्त भएको छ जापानमा कस्तो छ रेकी किनभने जापानको मिका उसुईबाट नै रेकी आएको कस्तो छ जापानको त्यो माउन्टेनमा पनि गएँ जहाँ चाहिँ फुजी तुर गरेको कुरामा चाहिँ भनेको तपाईँको right. केटोको नजिकै के right. छ होइन right. right. त्यो ठाउँ भनेको चाहिँ जापानको झाँक्रीहरू गएर चाहिँ तपाईँको पूजा गरेर ध्यान गरेर आफ्नो सिद्धि प्राप्त गर्ने hmm. नेपालको गोसाइकुण्ड जस्तै भनौँ न नेपालको गोसाई कुण्डमा होइन अथवा कैलाश जस्तै हजुर कैलाश जस्तै अथवा चाहिँ मालिका जस्तै मालिका जस्तै होइन जुन ठाउँमा चाहिँ झाँक्रीहरू भेला गरेर अथवा झाँक्रीहरू आफूले गएर आफ्नो सिद्धि प्राप्त गर्ने ठाउँ हो त्यो चाहिँ झाप्नै झाँक्रीहरूको लागि बेसी चाहिँ उहाँ चाहिँ स्यामान चाहिँ स्यामास नै हुनुहुन्थ्यो तर रेकी चाहिँ धेरै पपुलर छ नेपालमा तर हामीले चाहिँ सही अर्थमा रेकीको अर्थ अझै पनि बुझेका छैनौँ कि जस्तो लाग्छ है किन होइन जापानमा पपुलर चाहिँ छ अहिले रिसेन्टली चाहिँ एकदम पपुलर छ तर जापानिजले बुझ्ने रेकी र हामीले बुझेको रेकीमा चाहिँ अन्तर छ के अन्तर छ भन्नु चाहिँ रेकी भनेको चाहिँ होइन तपाईँको के आउँछ त रे इ र कि आउँछ कि कि भनेको चाहिँ फिलिङ्स हो अब जस्तै चाहिँ तपाईँको जापानिजमा गेङ कि भन्छ बेउ कि भन्छ होइन त्यो कि भनेको चाहिँ फिलिङ्स र रे भनेको चाहिँ आत्मा भनेको आत्मा आत्माको जुन फिलिङ्स हुन्छ नि के भनेको त ऊर्जा पनि होइन के भनेको ऊर्जा पनि हो तर यसमा चाहिँ तपाईँको के छ फिलिङ्सलाई भनौँ न तपाईँ चाहिँ ह्याप्पी फिलिङ्स हुनुभयो भने युआर फाइन होइन हजुरको चाहिँ अब स्याड फिलिङ भयो भने चाहिँ युआर डाउन भन्ने भयो नि त त्यसै गरी चाहिँ आत्मावाला चाहिँ जुन एउटा फिलिङ आयो भने चाहिँ बल्ल त्यो रेकी भयो भनेको चाहिँ तपाईँले रियलमा रेकी गर्नको लागि चाहिँ के तपाईँ आत्मामय भन्नुभयो कि भन्नुभयो नि त नि त्यो सरीझभभन्दा माथि उठ्नु भयो कि उठ्नु भने त र आत्मा भनेको त सर्वव्यापक छ सा। सर्वव्यापक भइसकेपछि सा। सारा संसारलाई अथवा चाहिँ सारा प्राणीहरूलाई सा। सा। चाहिँ सार सा। सा यो त आत्माको रूपमा चाहिँ तपाईँले देखेर चाहिँ तपाईँ एउटा सर्वव्यापक रूपमा चाहिँ त्यो त्यो फिलिङ्सलाई आत्मसात गर्नुहुन्छ भने बल्ल रेकी भयो यो चाहिँ जापानिजहरूको बुझाइ हो अब नेपालमा केसा के छ भन्ने कुरा त अब मैले चाहिँ नेपालमा ब्रह्माण्ड ब्रह्माण्डीय ऊर्जा भनेर रेकीलाई प्रचार गरिन्छ होइन र ब्रह्माण्डमा भएको ऊर्जालाई एउटा मान्छे मिडियम बनेर तानेर कोही बिरामीलाई उपचार गर्ने त्यो त्यो ऊर्जालाई लिने आफू मिडियम बन्ने र त्यो ऊर्जा चाहिँ अरूमा चाहिँ प्रसार गर्ने र त्यो प्रसार गरिसकेपछि ऊ हिल हुने अब डिस्टेन्स हिलिङ गर्ने हो कि टच गरेर हिलिङ गर्ने हो त्यही कुरा छ नेपालमा होइन मैले यही भने नि त तपाईँलाई रेकीको रियल अर्थ भनेको चाहिँ आत्मावाला फिलिङ तपाईँको आत्मा भइसकेपछि सर्वव्यापक चिज त कहाँ चिज हजुरभित्रै छ नि त सबै ऊर्जा त हजुरभित्र छ होइन र एकदम ठिक हो हो भनेपछि तपाईँलाई परमात्माकै बास छ बास छ हो तपाईँले दिने ऊर्जा भनेको चाहिँ तपाईँले बाहिरबाट खिचेको ऊर्जा चाहिँ दिनु भएन कि तपाईँको भित्रको ऊर्जा दिनुभयो अब मैले यसलाई चाहिँ अझ तपाईँलाई सजिलो अझ कसरी होला भन्नु छ भन्दा अहिले हामी जुन प्रकाशलाई देख्दैछौँ देख देख देख। hmm. प्रकाश भनेको यो अहिलेको प्रकाश होइन नि त आठ मिनट तपाईँको बिस सेकेन्ड पहिलाको प्रकाश आएको हो नि त हो अथवा हामी hmm. जुन उसलाई चाहिँ देख्दैछौँ ताराहरूलाई देख्दैछौँ देख देख hmm. ती ताराहरू त हजारौँ साल पहिला चाहिँ त्यो ठाउँबाट प्रकाश छोडिएको थियो अहिले हामीसँग आइपुग्ने बेला जुन बेला हामीले तारा देख्दैछौँ हुनसक्छ कि यो तारा त्यो ठाउँमा नै हुन पनि सक्छ हो भनेको अर्को कुरा चाहिँ अल्बर्ट टाइमले के भन्नुभयो त ई स्कुल टाइमसी स्क्वायर भनेको चाहिँ होइन हजुरको शरीरको इभन वान ग्राम पनि फ्युजन अथवा फ्युजन हामी उस भयो भयो भने फ्युजन भयो भने चाहिँ तपाईँको हजारौँ जुन हिरो र नागासाकी बराबरको पावर चाहिँ हजुरभित्र छ भनेको छ भनेको जब हामी ध्यानमा जुन बम ब्लास्ट भयो त्यो बम जतिको पावर हामीसँग छ हामीसँग छ भनेको हामीलाई चाहिँ बाहिरको ऊर्जाको जरुरत चाहिँ छैन क्या कहिले पनि ऊर्जा हामी भित्रै छ त्यो ऊर्जालाई चाहिँ हामीले जागृत गर्न सक्यौँ कि सकेनौँ भन्ने मात्र हो नत्र भन्नुहोस् तपाईँले कल्पना गरेर कि साराका सारा, सारा ब्रह्माण्डबाट एनर्जी आइरहेछ भन्दैमा त्यो रियालिटी हाम्रो रियालिटी हुनुहोस् न हामी चाहिँ कति ठुला छौँ पृथ्वी यति ठुली छन् होइन पृथ्वीको अगाडि हामी यति पनि होइनौँ हो अनि यति पनि हाम्रो अस्तित्व छैन नि त छैन त्यसपछि अझ सूर्य त्योभन्दा पनि ठुलो भयो ब्रह्माण्ड थियो भन्दा पनि ठुलो भयो अब त्यो ब्रह्माण्डको जेरो पोइन्ट जेरो जेरो वान पर्सेन्ट एनर्जी पनि हामीले के ह्यान्डल गर्न सक्छौँ त त्यही त नै सक्दैनौँ त्यो होल्ड गर्ने क्यापासिटी त छैन छैन भनेको हामीले जति सुकै गरे पनि हामीले जानेछौँ कति भनेको त्यो ऊर्जा चाहिँ हामीले चाहिँ कल्पना गर्ने बेलामा चाहिँ बाहिरबाट आएको कल्पना गरे पनि त्यो जागृत चाहिँ कहाँ चाहिँ बाट भइरहेछ त हजुरको भित्रैबाट जागृत भइरहेछ भनेपछि ठिक छ रेकीको बारेमा अन्डरस्ट्यान्डिङ त्यो खालको छ त्यो खालको छ ठिक छ हजुर लामा फेरा त्यसरी सिक्नुभयो र अहिले लामा फेरा सिकाइरहनु भएको छ ठिक फेराले काम गर्ने कसरी हो लामा फेरामा पनि अब हेर्नुहोस् जति पनि हिलिङ मोडालिटीहरू छन् है तिनीहरूले अहिले अहिले संसारमा भएको जुन अल्ट अल्टरनेटिभ हिलिङ मोडालिटीहरू हेर्दाखेरि एउटा चाहिँ यो क्रिस्टल हिलिङहरू क्रिस्टलहरूको स्टोन्सहरू प्रयोग गरेर गरिन्छ रेकी एउटा चाहिँ एकदम प्रचलित प्रचलित भइहाल्यो अर्को वैदिक हिलिङ भनेर पनि धेरैले गरिरहेका छन् र अर्को चाहिँ यो अब सामानिक हिलिङ भयो अर्को फेरा हिलिङ भयो यस्ता विभिन्न खालको पद्धतिहरू बजारमा चलिरहेका छन् होइन Hmm. पहिला कुरा त हजुरलाई म एउटा क्वेसन गर्न चाहन्छु हजुर लामाको बारेमा भन्दा नि सामानहरूसँगबाट यति धेरै दीक्षित भएको यति धेरै सामानहरूसँग खेलेको उहाँहरूसँगबाट सिकेको मान्छेले लामा फेरा जानिसकेपछि hmm. नया कि नयाँ कुरा केही रहेछ भन्ने लाग्यो लाग्यो त के चाहिँ होइन यो जरुरी छैन कि मैले जे जानिरहेको थिएँ त्यही नै इनफ थियो भन्ने लाग्यो अब किनभने आखिर उपचार त तपाईँले लामा सामान्जमबाट पनि गर्नु नै भएको थियो अब कुरा चाहिँ कस्तो हुन्छ भने ल भन्नुहोस् मलाई चाहिँ जापानिज आउँछ होइन मैले जापानिजमा बोलेँ भने हजुरले बुझ्नुहुन्न नि त तपाईँलाई बुझ्न तपाईँलाई बुझाउनको लागि मैले हजुरले बुझ्ने भाषामा चाहिँ बोल्नु पऱ्यो मलाई के आउँछ अथवा के जानेछु भन्दा पनि हजुरले के चाहनुहुन्छ त नि कसरी कसरी कम्युनिकेट हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो होइन लामो फेरा चाहिँ यत्रो पपुलर किन भयो त भन्दा तपाईँको इन्डियामा चाहिँ लामो फेरा धेरै पपुलर धेरै मान्छेले चाहिँ ल ला, लामो फेरा हिलिङको माध्यमबाट चाहिँ ठिक हुन्छ भनेर पहिले नै चाहिँ उनीहरूको माइन्ड सेट चाहिँ तपाईँको रेडी छ भनेपछिलाई नेपालका झाँक्रीको कुरा गर्नु जरुरी नै भएन जरुरी नै भएन उनीहरू चाहिँ ल लामो फेरा भए भइसकेपछि चाहिँ म ठिक हुन्छु र लामो फेराले गर्न सक्छ भने एउटा जुन पहिले नै एउटा सिस्टम सिस्टम छ छ कुरा चाहिँ यति नै हजुर फ्रेङ्कली भन्दा अब हजुरले दुइटै ज्ञान जान्नुभएको थियो त्यो गुरुसँग जोसँग हजुरले साथी नै भनौँ न एक्सचेन्ज गर्नुभयो त्यो त्यसलाई एक्सचेन्ज गरिसकेपछि उहाँको अनुभूति के थियो ए लामा फेरा चाहिँ यस्तो रहेछ भन्ने त्यो एउटा हुन्छ नि फिलिङ उहाँको कस्तो थियो होइन जापानिजहरूसँगको एउटा राम्रो चिज भनेको कुनै पनि चिजलाई सानो अथवा ठुलो भनेर उनीहरूले कहिले उ गर्दैनन् कुनै पनि काम सानो अथवा ठुलो हुँदैन उनीहरूको लागि उनीहरूले कसैसँगबाट विद्या लिइसकेपछि त्यो आर भेरी ड्याम सिरियस अबाउट इट एकदमै सिरियस भएर तपाईँको गाउन आफ्नो चित्त लगाएर चाहिँ बरु अठार घन्टा बिस घन्टा चाहिँ ध्यान गर्ने तर जबसम्म सिद्धि सिद्धि मिल्दैन उनीहरूले चाहिँ गर्छन् भनेको उनीहरूले दिने बेलामा नै त्यही फिलिङको साथ चाहिँ अब दिएको भएर अब मैले त्यही भएर कुनै पनि विद्या सानो अथवा ठुलो भनेर चाहिँ मलाई लाग्दैन होइन विद्या आफ्नो ठाउँमा हो होइन सबै विद्या विद्या नै हो सबै ज्ञान ज्ञान नै हो हु। तर तिम्रो ज्ञान ठुलो अथवा चाहिँ मेरो ज्ञान ठुलो भन्ने चाहिँ हुँदैन बुझ्नुभयो नि होइन हो अर्को कुरा चाहिँ के हो भन्दा एउटा विद्याले सबै मान्छेमाथि काम गर्न पनि सक्दैन फेरि भनेको तपाईँसँग डिफ्रेन्ट तरिकाको हेलिङ मोडालिटी चाहिन्छ किनभने अब उनीहरूको ब्याकग्राउन्ड के छ उनीहरूको बिलिफ सिस्टम के छ अनि उनीहरूको चाहिँ तपाईँको साइकोलोजिकल अपब्रिङ्गिङ के छ एज अ हिलर भइसकेपछि हजुरसँग चाहिँ अब सबै कुरा बुझेर हेर्नु पऱ्यो बुझेर हेर्नु पऱ्यो धेरै परिस्थितिमा चाहिँ तपाईँको हुन्छ के भन्नुहुन्छ छ भन्दा मन एकदमै डह्रो भएको मान्छेलाई चाहिँ नर्मली चिजले छुँदा पनि छुँदैन होइन मन कमजोर भएको चिजलाई चाहिँ सबै चिजले छुन्छ अर्को कुरा लाइफ एकदमै राम्रो भइसकेको मान्छेलाई चाहिँ नर्मली कुनै पनि चिजले दुःख पनि दिँदैन लाइफ नराम्रो भएर आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ आफूले लिन नचाहेकाहरूलाई चाहिँ धेरै चिजले दुःख दिन्छ भनेको चाहिँ तपाईँले जतिवटा केस मार्केटमा आउँछ तपाईँको सयवटा केस आयो भने सेभेन्टी पर्सेन्ट केस चाहिँ तपाईँको साइकोलोजिकल केस हो तिस पर्सेन्टलाई मात्र केही चिज लागेको हुन्छ अथवा केही चिजले भेटाएको हुन्छ सयजनामा सत्तरीजनाको चाहिँ जुन रोग हुन्छ अथवा तिनीहरूलाई लागेको हुन्छ तिनीहरूलाई देख्नेदेखि लिएर सबै चिज सत्तरीजनाको चाहिँ के छ भने त साइकोलोजिकल हुन्छ अनि त्यो साइकोलोजिकल ट्रिटमेन्ट चाहिँ एनएलपीदेखि लिएर अरू चिजहरूको माध्यमबाट मा गर्नु पऱ्यो कहिले कहिले त्यो हिलिङबाट पनि साइकोलोजिकल्ली उसले सन्चो हुन्छ होला भन्ने भने होइन मैले भन्न खोजेको थिएँ यति यति नै चाहिँ हो कि साइकोलोजिकल केस छ भने तपाईँले सा त्यही भएर तपाईँले देख्नुहोस् हिलरहरू अथवा चाहिँ झाँक्रीहरू चाहिँ सबैभन्दा ठुलो चाहिँ साइकोलोजिस्ट हुन् क्या उनीहरू चाहिँ पहिल्यैबाट चाहिँ गुरुहरूमा चाहिँ के हुन्छ त भन्दा हेर्नुहोस् त उनीहरूले साइकोलोजी राम्रो तरिका जानेको हुन्छ ठिक अब तपाईँ चाहिँ केही काम गर्दै हुनुहुन्छ एकदमै ठुलो मान्छेले होइन आफ्नो ठाउँमा चाहिँ प्रसिद्धि भएको मान्छेले तपाईँको पछाडिपट्टि चाहिँ हात हालेर ल अब तिमीलाई चाहिँ केही पनि हुन जाऊ भन्दै पछि हेर्नुहोस् आउँछ नि हुन्छ उसले रियलमा तपाईँलाई शक्ति दिएको त होइन नि त शक्ति त कहाँबाट जाग्रे त हजुरभित्रै ठिक कहिलेकाहीँ त्यो के अरे वाइट कोट सिन्ड्रोम भन्छ नि हजुर ब्लड प्रेसर चाहिँ नर्मल भएको मान्छेले पनि वाइट कोट लगाएको मान्छेले चे चेक गर्यो भने अचानक ब्लड प्रेसर हाई भइदिन्छ मान्छेको र अथवा चाहिँ फेरि कसैलाई फेरि वाइट कोट लगाएको डक्टर देख्ने बित्तिकै अब मलाई सन्चो हुन्छ भन्ने हुन्छ सन्चो भइसक्छ यति मात्रै होइन डक्टरहरूलाई चाहिँ अब धेरै डक्टरहरूलाई इन्डियामा चाहिँ के ट्रेनिङ दिएको हुन्छ भन्दा सामान्य रोग लिएर आउनु छ तपाईँ सामान्य केही पनि छैन तपाईँलाई यसो हेऱ्यो भयो काम सिरियसनेस ठुलो रोग लिएर पनि ए यो त केही पनि होइन तपाईँलाई यो चाहिँ खानुस् ठिक हुन्छ भने पनि मान्छे ठिक उसले ठुला ठुला आँखा गराएर यसो हेर्नु थाल्यो नि ल केही पनि भसएन भने पनि अब यो hmm. ल टेस्ट लेखिदियो भने ल जबसम्म यो फुलान फुलान टेस्ट हुँदैन द्याट इज हाउ डिजिज आर बिन क्रिएटेड अब यही चिज चाहिँ हो तपाईँको हिलरहरूदेखि लिएर धेरै जुन मान्छेहरू हुनुहुन्छ उहाँले के हुनुहुन्छ पहिला सन्द कुण्डलीनीहरू हुन्छ आठ नम्बरमा शनि यहाँ राहु तपाईँलाई केही पनि भन्नुहोस् उहाँले भनेको सही नै हो तर उहाँ द वे द्याट द्याट हि स्पिक अब हजुरले आफ्नो एउटा चाहिँ एउटा संसार बनाउन सुरु गर्नुहुन्छ ठिक हजुरले यो हिमालयन हिलिङ के हिमालयन हिमालयन चाहिँ यो जुन प्रेजेन्ट गरिनु भएको छ हजुर यो के हो यो हिमालयन स्यामोनिजम भनेको हेर्नु स्यामान्त संसारभरि नै छन् तर हामीले बोलाउने हामीले जगाउने हामीले खेलाउने जुन झाँक्रीहरू छन् त्यो चाहिँ तपाईँको नेपालको हिमाली भागका हिमाली भागमा भएका चाहिँ तपाईँको झाँक्रीहरू भएको भएर जसलाई चाहिँ एज अ हिमालयन स्यामनिजमको रूपमा चाहिँ हामीले अगाडि लिएर आएका हौँ अर्को कुरा मैले लगभग दुई हजार सत्रबाट चाहिँ म उसमा चाहिँ छु भनौँ न इन्डियामा छु इन्डियाबाट धेरै मान्छेलाई चाहिँ मैले लगभग अझसम्म पैँचालिस हजारभन्दा बढी मान्छेलाई मैले मा ट्रेनिङ दिएँ उनीहरूको एक्सपिरियन्स के भयो त भन्दा त्यही साधना चाहिँ इन्डियामा बसेर गर्नु र नेपालमा तपाईँले दस दिन मात्र आएर गर्नुभयो पनि यो नेपालको भूमिमा आएर दस दिन गरेको साधना चाहिँ अझ बढी पावरफुल डेफिनेटली डेफिनेटली त्यस्तो देखियो है त्यस्तो देखियो हजुर अनि यो हिमालयन सामानिजिमबाट हजुरले सिकाइरहनु भएको छ त्यो चाहिँ के हो त्यो के सिकाइरहनु भएको छ होइन सबैभन्दा पहिला हामीले जान्नुपर्ने अथवा पहिला सिक्नुपर्ने त के भन्नुहुन्छ भन्दा आफ्नो प्रोटेक्सन कसरी गर्ने त ओके okay. होइन आफूले आफूलाई बचाउने कसरी त हुनसक्छ हु. तपाईँ मेहनत पनि गर्नुभर्छ उस पनि गर्दै हुन्छ परिश्रम पनि गर्नुहुन्छ सबै चिज गर्नुपर्छ चाहिने भन्दा अझ बढी नै मेहनत गर्नुभएको र पनि तपाईँभन्दा केही गर्दै नगरेको मान्छे अगाडि जाने होइन हो तर हजुर चाहिँ अगाडि जान नसक्ने त्यो बिचमा चाहिँ भनेको सधैँभरि केवल हजुरको आफ्नो बलबुद्धाले मात्र पुग्दैन के कहिले काहीँ चाहिँ ती ती शक्तिहरूको चाहिँ साथ मात्र भइदियो भने पनि थोरै साथले पनि हजुरलाई चाहिँ धेरै अगाडिसम्म लिएर जान सक्छ अनि नुँ। यो स्यामनिजमको माध्यमबाट चाहिँ लेभल फर्स्टमा चाहिँ हामीले यही सिक्छौँ कि आफ्नो प्रोटेक्सन चाहिँ कसरी गर्ने अब अर्को कुरा चाहिँ के हुन्छ त भन्दा धेरैजसो जुन मान्छेलाई नजर लाग्छ अथवा अरू चिज हुन्छ नाइन्टी फाइभ पर्सेन्ट केसेसहरू आफ्नै वरपरका अथवा आफूले चिने जानेका अथवा चाहिँ आफूसँग जेलेस गर्ने मान्छेहरूबाट लाग्छ लाग्नलाई होइन तर उनीहरूलाई पनि थाहा छैन कि उनीहरूले नजर लगायो भन्ने कुरा हेर्नुहोस् फेरि तिनीहरू जानेर चाहिँ गरेका चाहिँ होइनन् बुझ्नुभयो नि हो तिनीहरू इम्पोर्टेन्ट थिङ यो दर्शकहरूले नोटिस गर्नु होला यो कुरा कि उनीहरूले पनि नजानिकनै तपाईँलाई चाहिँ नजर लगाइरहेका छन् उनीहरूबाट तपाईँ इन्फेक्टेड भइरहनु भएको छ बिचरा उनीहरूलाई थाहै छैन थाहै छैन हो तर उनीहरूको मनमा चाहिँ तपाईँप्रति द्वेष चाहिँ छ होइन चाह। द्वेषको कारणले नै नजर लागेको छ नि त होइन र त्यो पनि हो जेलसीको कारणले त्यसलाई चाहिँ अझ कसरी चाहिँ उस गरौँ भन्दा सजिलो अर्थमा एज अ विज्ञानको भाषामा चाहिँ हरेक चिजहरू चाहिँ तपाईँको एटमबाट भनेको हुन्छ प्रोटोन इलेक्ट्रोन र चाहिँ तपाईँको न्युट्रोन्सदेखि लिएर अहिले त अरू पनि आइसक्यो भनेको कुनै पनि चिजमा के चाहिन्छ त ऊर्जा छ अनि इलेक्ट्रोन्स छ हरेक ठाउँमा चाहिँ घुमेको घुमेको छ इभन हाम्रो शरीर पनि होइन अथवा चाहिँ इभन यो टेबल भयो यो चाहिँ तपाईँको कुर्सी पनि भनेको केबाट छ त एटमबाट बनेको छ भने त्यसमा ते चाहिँ काइनेटिक एनर्जी चाहिँ एभ्रिटाइम टाइम छ छ भनेको यसमा पनि ऊर्जा छ यसमा पनि ऊर्जा छ होइन हरेक चिजमा जुन चिज हामीले देख्न लिभिङ थिङ्स हो अथवा चाहिँ तपाईँको नन लिभिङ थिङ्स हो सबैमा के चाहिँ छ त ऊर्जा छ हो अब भन्नुहोस् ऊर्जा त अब सबैसँग ऊर्जा भयो ऊर्जा भइसकेपछि ल भन्नुहोस् कसैले तपाईँलाई फोन गरेर भन्यो कि ल सर हजुरको चाहिँ मम्मी चाहिँ एक्सिडेन्ट हुनुभयो अहिले चाहिँ हस्पिटलमा हुनुहुन्छ र तपाईँ तत्कालै आउनु पर्यो एक सेकेन्डको लागि मात्रै भनिदिनु भाइ अब तपाईँलाई एक सेकेन्डभित्र सर के के हुन्छ तपाईँको हार्टबिट फास्ट हुन्छ हजुरको ब्लड प्रेसर हुन्छ हजुरलाई एन्जाइटी आउन सुरु गर्छ हो कि भन्नुहोस् न हरेक चिज हुन्छ नि अरू पनि हो भनेको अनि एक सेकेन्डमा के हुन्छ एप्रिल फुल भन्ने छ उसले त्यो सबै चिज घटित हुनुको लागि कति लाग्छ एक सेकेन्ड पनि त लागेन भने फेरि त्यो ऊर्जा चाहिँ जुन गतिमा गइराखेको थियो एउटा सानो थटले पनि हजुरको ऊर्जालाई के के चाहिँ गरिदिनु भयो त खलबेलाइदिनु भयो एउटा चिज यहाँ बुझौँ है यसलाई हो एउटा चिज यसलाई विज्ञानलाई चाहिँ राखौँ कि हजुरसँग करोडौँ बराबरको एटमहरू छन् होइन तिनीहरूको चाहिँ तपाईँको इलेक्ट्रोन्स आइटमहरूदेखि लिएर तिनीहरू चाहिँ घुमेको घुमै छन् अन द सेम टाइम एउटा सानो थटले पनि त्यो त्यसको मोमेन्टलाई चाहिँ कम्प्लिटली अहिले चाहिँ अझसम्म युरोपमा गइरहेको थियो कुनै उता थटले चाहिँ युरोपमा जान सक्ने भयो है यसलाई चाहिँ एक मानौँ हो ठिक दोस्रो चिज चाहिँ के मानौँ भन्नु छ भन्दा जस्तै एउटा जस्तो धेरै मान्छेहरू चाहिँ अकाल गतिले मृत्यु हुन्छ उनीहरूको आत्मा त घुमिरहेछ नि त हो अथवा चाहिँ हामीले चाहिँ उसँग गर्छौँ वास्तव गर्छौँ वास्तव गर्ने बेलामा चाहिँ तपाईँको घरमा फोर्टी फाइभवटा उसहरू चाहिँ हुन्छन् देवताहरू हुन्छन् होइन अनि तपाईँको दस दिगपालहरू हुन्छन् ती दस दिगपाल भनेको के छ भन्दा एउटा दिगपालसँग चाहिँ लगभग एक सय चालिस करोडवटा भूतप्रेत पिचासदेखि विनायकदेखि लिएर तपाईँको स्कन्ददेखि लिएर तिनीहरूका चाहिँ उनीहरू चाहिँ के हुन्छ यता लिडर हुन् भनेको दस दिशामा चाहिँ भनेको कति भयो हेर्नुहोस् त एक सय चालिस करोड इन्टु दस भनेको लगभग चौध सय करोड भूतप्रेत पिचासहरू चाहिँ कहाँ चाहिँ छन् त वरिपरि छन् तिनीहरू उनीहरूका चाहिँ के छन् त लिडर हुन् दस दिगपालहरू अब भनेको तपाईँको मेरो बिचमा पनि हजारौँ उस प्रकारका चाहिँ एनर्जिजहरू चाहिँ अहिले पनि छन् भन्ने कुरा हो हो अब हजुरले चाहिँ जानेर चाहिँ मैले केही पनि गर्नुभएको छैन तपाईँले के भयो त भन्दा अब हजुरको त्यो एनर्जी चाहिँ यो रूपमा गइराखेको थियो एउटा सानो थटले के गर्थ्यो त्यसलाई डिस्टर्बेन्स गरिदियो त्यो थट चाहिँ था एज अ भाइब्रेसनको रूपमा मलाई आयो त्यहाँसम्म त केही पनि हुन्थेन तर तपाईँको र मेरो बिचमा कुनै त्यस्तो आत्माहरूदेखि लिएर केही चिज छ भने तपाईँको भाइब्रेसनले त्यसलाई पनि उत्याएर ल्याउने भयो कि अब लाग्यो हेर्नुहोस् hmm. यो यो चाहिँ विज्ञान हो है hmm. भनेको तपाईँले जानेर चाहिँ गर्नुपर्छ hmm. नि है हजुरले मलाई भन्नु पनि भन्ने केही पनि भएको छैन हजुरले केही नराम्रो पनि गर्नुपर्छ हजुरको hmm. भित्र चाहिँ जुन दोष आयो अथवा चाहिँ कुनै चिज आयो होइन त्यो फिलिङ्सले के गर्थ्यो त हजुरको भाइब्रेसनलाई चाहिँ कम्प्लिटली डिस्टर्बेन्स गरिदियो त्यो भाइब्रेसन चाहिँ तपाईँबाट मलाई आयो र बिचमा कुनै त्यस्ता चिज छ भने त्यो चिज पनि जसरी अब मैले यसलाई सोच गर्नु पऱ्यो बढाउनु पऱ्यो भने यहाँबाट चाहिँ कुनै धुलोहरू छ भने त्यही यो पनि त जान्छ नि त त्यसमा ती आत्माहरूको पनि केही दोष थिएन कि दोष यति थियो कि हजुरको र मेरो बिचमा ती आत्मा थिए भन्ने मात्र हो भनेको तपाईँले नजानिकन पनि अब त्यो चाहिँ लाग्यो भनेपछि मैले बुझेँ भनेपछि कहिलेकाहीँ चाहिँ जुन त्यो गाउँघरमा तिमीलाई चाहिँ यस्तो यस्तो भएको तिम्रै दाईले गर्दा हो तिम्रै भाइले गर्दा हो तिम्रो दाजु बहिनी गर्दा हो भनेर भनिरहँदा त्यो दाजु बहिनीलाई चाहिँ अहिलेसम्म गाउँ घरमा समातेर मुखमा चाहिँ आगो झोत्ने आछ खुवाइदिने जुन गरिन्छ नि त्यो बिचरा त्यो व्यक्ति र उसको बिचमा त्यस्तो केही थियो के, हजुर उसबाट चाहिँ त्यो उता उता गयो तर बिचरा इनोसेन्ट नै थियो तर चेक गर्दाखेरि फेरि उसले गर्दा आएको भन्ने देखिन्छ होइन सामानले चाहिँ खोज्यो भने फेरि तपाईँमा आएको उसको कारणले भनेर भनिदिन सक्छ तर भएको चाहिँ उसले होइन वास्तवमा होइन अझ यसरी बुझौँ त्यो चिज आयो मलाई मान्नुहोस् होइन तर यो आउने बेलामा चाहिँ उसको रिस अथवा चाहिँ उसले लिएर आएको जुन हम्स हुन्छ नि उसको जुन मेमोरी हुन्छ त्यो मेमोरी चाहिँ हजुरको फ्रिक्वेन्सीले आएको भएर उसले चाहिँ आफ्नो आइडेन्टिटी बदलेर आइडेन्टिटी चाहिँ कसको आयो त तपाईँको आयो ओके जब यसलाई चाहिँ हामी उल्टा गरिन्छ अथवा यसलाई हटाइन्छ उल्टा गर्ने बेलामा चाहिँ के हुन्छ भन्नु भन्दा यसले बिचरा यो पनि त दुःखी छ नि त ऊ आफ्नो संसारमा रमिरहेको थियो त्यो एनर्जीले गर्दा मलाई हिट गर्यो भनेपछि चाहिँ उसले आफ्नो संसार त छोडेर आयो नि त मसँग भनेपछि जब यसलाई चाहिँ निकालिन्छ निकाल्ने बेलामा चाहिँ सबैभन्दा पहिला हिट चाहिँ यसले एकचोटि गरेर हजुरलाई चाहिँ थप्पर हानेर अनि बल्ल जान्छ भनेको दोष हजुरको पनि केही पनि थिएन दोष यसको पनि केही पनि थिएन दोष यसको पनि केही पनि थिएन भनेको यस्तो परिस्थितिमा चाहिँ होइन अब हजुरले यसलाई सजिलो तरिकाले आफ्नो प्रोटेक्सनहरू लिनुभयो भने चाहिँ अटोमेटिकली निकाल्न सकिन्छ सजिलो तरिका भनेको जस्तै अथवा हामीले हाम्रा घरहरूमा बिहान उठेर चाहिँ पानीमा नुन राखेर पोछा लगाउने गरिन्थ्यो होइन त्यसपछि घरमा आरती गर्ने चलन छ बिहानमा घन्टी बजाएर घरभरि चाहिँ त्यो धुवा पुत्ताएर चाहिँ आरती गर्ने सफा गर्ने घरको ऊर्जालाई सफा गर्ने हाम्रो चलन छ नि वैदिक चलन छ नि त ती यस्ता यस्ता गतिविधिहरूबाट हाम्रा घरको बिचमा भएका ती नराम्रा तत्त्वहरू थिए ती अवश्य पनि बाहिर जान्थ्यो होला जान्थ्यो होला त्यो भएर हाम्रो घर वरिपरिको वातावरण शुद्ध हुन्थ्यो होला हजुर अनि हामीले अब घरमा कलह कलेस मात्रै छ झगडाझो मात्रै भइरहन्छ पूजाआजा केही छैन अनि त्यो घरमा त्यस्ता नेगेटिभ एनर्जिजहरू आएर बढी बस्ने होला पक्का पनि त्यो पनि हो यसमा चाहिँ अझ अर्को कुरा चाहिँ कसरी चाहिँ म भन्छु पहिला चाहिँ पहिला पहिला मन्दिरहरू चाहिँ घरमा हुन्थेन <laughs> <laughs> मन्दिर कहाँ हुन्थ्यो गाउँबाट बाहिर हुन्थ्यो घरबाट बाहिर हुन्थ्यो तपाईँले मन्दिरमा जानुभन्दा पहिला चाहिँ तपाईँ सजिएर जानुहुन्थ्यो चोखो गरेर जानुहुन्थ्यो अहिले प्रब्लम के भएछ भन्नुहुन्थ्यो घरमै सबै मूर्तिहरू राखिन्छ तपाईँले चाहिँ रिसाउनु भयो भने सबैभन्दा पहिला जाएर ल लो भगवान् भनेर भगवान्कै मुख हेर्नुहुन्छ हो यसलाई चाहिँ तपाईँको साइकोलोजीको भाषामा ट्रिगर भनिन्छ हेर्नुहोस् हो ट्रिगर अब नाइन्टिन जेरो थ्रीमा चाहिँ एक एकजना रसियन साइन्टिस्ट चाहिँ हुनुथ्यो डक्टर पाब्लो भन्यो डक्टर पाब्लोले चाहिँ डग्सहरूको लागि चाहिँ अथवा चाहिँ कुकुरहरूको लागि चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो तिनीहरूलाई चाहिँ एउटा केजमा राखेर अगाडिपट्टि तिनीहरूको लागि रातो मासु होइन रेडिमेड राखिसकेपछि जब ती कुकुरहरू थिए उनीहरूलाई चाहिँ एकदम भोकला भोक लाग्थ्यो र उनीहरूको चाहिँ तपाईँको मुखबाट ब्याल चुहाउन सुरु गरिसकेपछि उसले के चाहिँ मजाउनु घन्टी बजाइदिन्थ्यो यो प्रक्रिया चाहिँ के के केही दिन चल्यो केही दिनपछि चाहिँ अब उसले के गरे अरू साइन्टिस्टलाई पनि बोलायो अरू साइन्टिस्टलाई पनि बोलाइसकेपछि त्यो दिन चाहिँ उसले मजाले खिलायो हेर्नुहोस् कुकुरहरूलाई खिलायो अब कुकुर चाहिँ मस्तसँग सुतिरहेको थियो अरू साइन्टिस्टको अगाडि उसले घन्टी बजायो जति बेला त्यो घन्टीको आवाज सुने नि तिनीहरूले तिनीहरूलाई फेरि भोक लागेर आयो हाम्रो अगाडि पनि यस्ता खालके चाहिँ तपाईँको ट्रिगर कति बेला हुन्छ त भन्दा तपाईँ कुनै पनि इमोसन्सको पिकमा हुनुहुन्छ भने तपाईँ ह्याप्पिनेसको पिकमा हुनुहुन्छ भने तपाईँले जुन जुन मान्छेलाई देख्नुहुन्छ नि वरपर hmm. तपाईँको माइन्डले के भन्छ त दिस आर द रिजन फर माई ह्याप्पिनेस यदि तपाईँ एकदम रिसमा हुनुहुन्छ होइन भने होइन अथवा तपाईँले टेन्सन छ भने तपाईँले वरपर जो जो चिज देख्नुहुन्छ जे जे चिज खानुहुन्छ तपाईँको माइन्डले के भन्छ दिस आर द रिजन फर माई स्याडनेस अब हेर्नुहोस् अब मैले अर्को इक्जाम्पल चाहिँ तपाईँलाई के दियो भने त जब आफ्नो आफन्तको मम्मी अथवा चाहिँ पिताजीको डेथ हुन्छ धेरै मान्छे ल्याएर हात हाल्छन् यहाँ यहाँ हाल्नु पिर्ण गरस वर्षपछि नि कसैले यहाँ हात हाले पनि उसलाई चाहिँ जसँग हुन्छ नि भनेको उसको माइन्डले चाहिँ अझै पनि यो चिजलाई खेचाङ गरिरहेको छ मेमोरी गरिराखेको छ हो अथवा चाहिँ तपाईँ कुनै हस्पिटलमा जानुभयो पुरानो हस्पिटलमा अथवा जुन ठाउँमा चाहिँ हजुरको चाहिँ आफन्तहरूको डेथ भएको थियो हरेक चिज सबै याद आउँछ नि सर अथवा चाहिँ कुनै पुरानो गीतहरू सुन्नुभयो भने सम्पूर्ण चिज आउँछ नि याद हो भनेको <messive> चाहिँ तपाईँको माइन्डले केही पनि कुरा बिर्सिँदैन भन्ने कुरा हो क्या <messive> अब भयो के भन्दा हाम्रो घरभित्रै मन्दिर छ हो <messive> हामी सबैभन्दा खुसी भएको बेलामा त बरु भगवान्को दर्शन गर्दैनौँ <messive> दुःखी भएको बेलामा ल भगवान्सँग आएर रुनी कराउने कहाँ चाहिँ त भगवान्को अगाडि भनेपछि तपाईँको सबकन्सियसली चाहिँ के भने त भन्दा दे आर द रिजन फर माई स्याडनेस बुझ्नुभयो कि बुझ्नु न एउटा चिज त्यो है यसलाई चाहिँ अहिले हामीले चाहिँ त्यही भएर पहिला पहिला चाहिँ हाम्रो बाबुबाजेहरूले आफ्नो घरभित्र चाहिँ मन्दिर नबनाउनेको रिजन त्यो थियो कि त्यही मन्दिरलाई जानुभन्दा पहिला चाहिँ एकदम खुस भएर एकदमै तपाईँको राजा जस्तो अथवा चाहिँ रानी जस्तो भएर शृङ्गार गरेर स्वरलाई शृङ्गार गरेर गइसकेपछि तपाईँ के हुन्छ युआर अन द हाई फिलिङ्स हुन्थ्यो इमोसन्स हुन्थ्यो त्यो हाई भएको इमोसन्समा फिलिङ्समा चाहिँ तपाईँले कसैसँग चाहिँ कुरा गर्नुभयो भने अथवा चाहिँ कसैलाई भेट्नुभयो भने त्यो जुन एउटा ऊर्जा आउँथ्यो नि ऊर्जावल पनि कम्प्लिटली डिफ्रेन्ट एउटा चिज हो अर्को चिज चाहिँ अब हुन त धेरै मान्छेहरू फेरि मसँग चाहिँ एग्री नगर्नु होला है सामान्यजमभित्र चाहिँ तपाईँको यो यसमा चाहिँ दुई तिनवटा चिजहरूलाई हामी एकदम इम्पोर्टेन्ट दिन्छौँ कि जस्तै देवी काली भनौँ न जब कालीले चाहिँ रक्तबीजलाई चाहिँ तपाईँको उस गर्नुभयो फिनिस गर्नुभयो रक्तबीजलाई फिनिस गरिसकेपछि उहाँले देवताहरूलाई पनि मार्न सुरु गर्नुभयो अथवा चाहिँ देवी दुर्गाले जब महिषासुरलाई मारिसकेपछि देवताहरूलाई पनि मारेर खान सुरु गर्नुभयो त्यही फर्म तपाईँको घरमा आयो भने के उहाँले तपाईँलाई बाँकी राख्नुहुन्छ होला त्यही त नि हो आई दिस इज भेरी भेरी इम्पोर्टेन्ट अब शिवजी ताण्डव गर्दै हुनुहुन्छ अब हजुरको घरमा आउनु भने ल छिमे त मेरो शिष्य म तिम्रो घरमा चाहिँ ताण्डव गर्दिनँ म चाहिँ छिमेकीकोमा चाहिँ गरेर ताण्डव पर्छ भन्नुहुन्छ र भन्नु न त हाम्रो घरहरूमा अहिले त्यस्ता खालके पिक्चरहरू मात्र हामीले राख्छौँ उग्र फर्मका पिक्चरहरू राख्छौँ भनेपछि हामीले क्रिएट गरेको ऊर्जा के छ त ताण्डव गरेको शिवको चित्र पनि हार्मफुल नै हुँदोरहेछ के त अब डान्सर हुनु पऱ्यो एकदमै आफू आफू चाहिँ भरतनाट्यमको चाहिँ विद्यार्थी हुनु पऱ्यो साधना हुनु पऱ्यो त्यो हुनु पऱ्यो कि नत्र भने त्यो पिक्चर देख्दा बित्तिकै हजुरको माइन्डमा फिलिङ्स के मा आउँछ त देवी दुर्गादेखि लिएर कालीदेखि लिएर जुन उग्र फर्मका चिजहरू चाहिँ भनेपछि हामीभित्र नै त्यो खालको एनर्जी जागेर आउने भयो कि भएन बिल्कुल भनेको बाहिरको चिज पनि चाहिएन क्या तपाईँलाई त्यही भएर हेर्नुहोस् त हजुरलाई भन्ने बेलामा चाहिँ धेरै योगी भन्छ तर तिनीहरूलाई यति धेरै रिसोर्ट छ नि किन भन्दा उनीहरूले साधना खेको गर्दैछ नि त अथवा उनीहरूको अगाडि छन् के त अब धेरै परिस्थितिमा बाहिरबाट लाग्ला तर मोर देन सेभेन्टी पर्सेन्ट केसेसमा चाहिँ तिनीहरूको आफ्नो गल्तीले आफू आफ्नो मिस्टेकले पनि यस्ता चिजहरू हुन्छ भनेपछि तपाईँले चाहिँ अहिलेको यो मोर्डर्न टाइममा एउटा मान्छेले घर बनाउँदाखेरि एउटा धन सम्पत्ति राम्रै कमाएको मान्छेले घरमा चाहिँ ओहो भगवान्को एउटा चाहिँ अलग्गै मन्दिर बनाएर एउटा कोठा नै बनाउँछु चट्ट भगवान्लाई सजाउँछु आरती पूजा गर्छु भनेर जुन सङ्कल्प गरेर जुन घरमा मन्दिर बनाइरहेको छ इसान कोणमा चट्ट मन्दिर बनाएको हुन्छ अहिले प्राय प्रायः वास्तुको बारेमा सबैले थाहा भइसक्यो अहिले त्यो गलतै भयो त्यसो भए मन्दिरमा घरमा नबनाउनु होइन गलत त होइन राजन चाहिँ मैले यसमा चाहिँ अझ मैले अझ है यसलाई चाहिँ अझ कसरी बुझौँ भन्दा नि कोण भनेको चाहिँ वास्तुदेवताको चाहिँ शिर हो तपाईँले कोणमा जे पनि राख्नुहुन्छ नि जे राख्नुहुन्छ तपाईँले कोणमा रहेर किताब राखिदिनु भयो भने अब हजुरको दिमागमा चल्ने भनेको किताब मात्र हो तपाईँले चाहिँ भगवान् राखिदिनु भने अब हजुरको दिमागमा चल्ने भनेको भगवान् मात्र हो तपाईँले आफ्नो कामसँग सम्बन्धित कुरा राखिदिनु भने अब हजुरको दिमागमा चल्ने भनेको काम मात्र हो तपाईँले इसान कोण भनेको यस्तो चिज हो मान्नुहोस् त्यहाँ चाहिँ लर तपाईँले दस बोरा चाहिँ त्यो केही सिमेन्ट राख्दैन भने तपाईँ चार पाँच दिनपछि तपाईँको टाउको दुखेर तपाईँले हस्पिटलमा लाउँदा पनि त्यो ठिक हुँदैन इसानमा त्यो चिज राख्ने हो जुन चिजमा तपाईँ ध्यान गर्न चाहनुहुन्छ तपाईँले मन्दिर राख्नुभयो भने तपाईँको दिमागमा चाहिँ अब के आउँछ त भन्दा आफ्नो कामदेखि लिएर अरू चिज भन्दा पनि मतलब भगवान् नै मेरो लागि सबभन्दा ठुला चिज हुन् भन्ने आउने भयो अब तपाईँ लाई भगवान्को सपोर्ट चाहिएको छ भने तपाईँले चाहिँ मन्दिर बनाउने कहाँ भन्दा वेस्टमा सपोर्ट चाहिएको छ भने होइन तर फेरि यसरी पनि बुझ्नुपर्छ तपाईँको पितृहरू चाहिँ हमेसा केमा चाहिँ चाहियो त साउथ वेस्टमा चाहियो दे आर कम्प्लिटली अपोजिट टु साउथ वेस्टमा पितृहरू हजुर नै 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 भनेको चाहिँ के चाहियो त एउटा ठुलो दानव हो to... उसले पनि ऊ पनि के छ त तपाईँको दस दिगपाल मध्येको एउटा हो उसको अपोजिटमा इसान भनेको को चाहिँ महादेव होइन भनेको दुईवटा टिम बिचमा चाहिँ फाइट गर्ने बेलामा चाहिँ यो पक्षको चाहिँ युद्ध गर्ने भनेको महादेवले यो पक्षको युद्ध गरेको चाहिँ कसले छ भने नै ऋत्यले त्यही भएर हामीले चाहिँ जब उसै गर्छौँ रुद्री शान्ति गर्छौँ रुद्री शान्ति गरिसकेपछि रुद्र शान्त भए ईशानका देवता शान्त भए ईशानलाई चाहिँ जसले लिड गरिरहेछन् तर पहिला पहिला जस्तै महामारत हुन्थ्यो रामायण हुन्थ्यो त्यसमा के हुन्थ्यो त जबसम्म दुइटा पछि एग्री भएर फाइट गर्दैनन् अबसम्म चाहिँ जबसम्म एउटाले हतियार उठाउँदैन अर्काले पनि हतियार उठाइन्थेन भने जब रुद्र शान्त हुँदा बित्तिकै के भयो त रुद्रको आडामा बस्ने सूर्य शान्त हुने भयो सूर्यको आडामा बस्ने इन्द्र शान्ति हुने भए इन्द्रको आडामा बस्ने अग्नि शान्त हुने भयो अग्निको आडामा बस्ने चाहिँ फेरि सूर्यको पुत्र एमरा शान्त हुने भयो भनेको देवताको चाहिँ गर्नै के चाहिँ भयो त सबै शान्त भयो भनेपछि जबसम्म देवताले हतियार उठाएको छैन भनेपछि अब नै ऋत्यदेखि लिएर वरुण वा वायुदेखि लिएर सबैले के गर्ने भयो त अब हामीले पनि हतियार बिसायौँ भन्ने कुरा हुने भयो अब यसलाई चाहिँ अझ कसरी बुझौँ त भन्दा तपाईँको घरमा चाहिँ साउथ वेस्टमा चाहिँ धेरै ओइटीवाला चिजहरू hmm. नर्थ नर्थ इस्टमा चाहिँ जति कम चिज राख्नुभयो उति नै हजुरको दिमाग फ्रेस खाली नै राखेर राम्रो बगैँचाहरू बनाउँदा राम्रो बगैँचाहरूदेखि लिएर रा, अब धेरै चिजहरूले चाहिँ डिस्टर्बेन्स नै राख्नु भएन स्पेसली यसमा चाहिँ तपाईँको मन्दिरले पनि डिस्टर्ब एक किसिमले अब हजुरले भनेअनुसार चाहिँ भगवानको बारेमा चित्त बढी चाहिँ जाने भयो अब कामै नगर्ने भयो मान्छेले होइन अब मैले के भने त तपाईँको काम भगवान्सँग सम्बन्धित छ तपाईँ भगवान्लाई चाहिँ सम्बन्ध धेरै इम्पोर्टेन्ट दिन चाहनुहुन्छ भने नर्थ इस्टमा बनाएको राम्रो ओके okay, होइन तपाईँको चाहना के हो त तपाईँले भगवान्बाट चाहनुहुन्छ के तपाईँले भगवान्बाट चाहिँ अब आम मान्छेले चाहने के हो भन्दा पैसा एक नम्बरमा पैसा दोस्रो नम्बरमा पैसा पछि शान्ति चाहिएला होइन चाहिएको त्यही त हो नि पैसाले पनि शान्ति दिनु शान्ति शान्ति छ तर पैसा छैन भने त्यो पनि काम लागेन ल ला हेर्नुहोस् है अब मैले चाहिँ वास्तवको पर्सेप्सनबाट मैले तपाईँलाई यसरी भने भन्दा नर्थ भनेको चाहिँ के छ हो त पानीको जोन हो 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 बिल्कुल अब पानीको जोनमा लगाएर तपाईँले अखण्ड बत्ती चाहिँ बालिदिनु भएछ पानीमा लगेर आगो बालिदिनु भयो अब न पानी रहन्छ नआगो रहन्छ हेर्नुहोस् फेरि आगो ठिक छ नर्थ भनेको oh? पानीको ठाउँ पनि फे हो फेरि इसान भनेको भगवानको पनि ठाउँ पनि त भनिन्छ नि फेरि यस्तो हो नि त तपाईँको भगवानको ठाउँ भनेको त हाम्रो घरमा त फोर्टी फाइभवटा था त देवताहरू hmm. त छँदैछ नि त हरेक ठाउँमा चाहिँ लगाउनु त भगवान्को ठाउँ नभएको ठाउँ कुन छ oh, अवश्य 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 संसारभरि नै परमात्मा होइन हरेक ठाउँमा चाहिँ तपाईँको तपाईँको घरको नर्थ इस्टदेखि लिएर हरेक ठाउँमा चाहिँ डिफ्रेन्ट प्रकारको देवी देवताहरू गरेर घरमा चाहिँ कतिवटा देवी देवताको बास हुन्छ नि त पैँचालिसवटा देवी देवताको बास हुन्छ तपाईँलाई चाहिएको के हो त अब जस्तै तपाईँलाई चाहिँ पैसा चाहिएको छ भने कि चाहिँ तपाईँको किचन चाहिँ उसमा चाहिँ हुनुपऱ्यो साउथ इस्टमा हुनुपऱ्यो साउथ इस्ट इस्टी तपाईँको अखण्ड ज्योति जस्तो चाहिँ जुन धेरै बल्ने दिया हुन्छ नि दिया चाहिँ तपाईँको साउथ इस्टमा भएर पनि त्यसले चाहिँ अब हजुरलाई चाहिँ अग्निको कोण भएको कारणले उता बत्ती बाल्न मिल्यो मिल्यो होइन अग्नि भनेको त्यही किचन हुने ठाउँ अग्निको कारणले भएको भएर अब चाहिँ तपाईँको रातो रङ लगाएका देवीहरूको पूजा चाहिँ यदि तपाईँले देवीहरूको धेरै पूजा गर्नुहुन्छ भने कालीको दुर्गाको जसलाई चाहिँ रातो चाहिँ चढाइन्छ कुमकुम चढाइन्छ भने चा त्यसको लागि चाहिँ नर्थ इस्ट भन्दा पनि तपाईँले साउथ इस्टमा अथवा चाहिँ साउथ डिरेक्सनमा गर्नुभयो भने अब हजुरलाई चाहिँ लक्ष्मीको प्राप्ति अझ छिटो हुन्छ साउथ इस्टमा साउथ इस्ट साउथको साथ जुन जुन जोन छ नि होइन पुराका पुरा भनेको तपाईँलाई चाहिएको के अनुसार चाहिँ तपाईँले घरमा कुन ठाउँमा बसेर साधना गर्ने हो त नि सबैलाई भगवान्बाट हजुरले अहिले भनिरहँदाखेरि कता कता वास्तुकै आधारमा पनि भनिरहनु भएको छ अलिअलि फेरि वास्तुलाई डिकन्स्ट्रक्सन पनि गरिरहनु भएको छ कता कता वास्तुलाई नै पनि फेरि प्रश्न पनि उठाइरहनु भएको छ मैले भन्नु खोजेको मात्र के हो भने यो त साइन्स हो होइन विज्ञान भएको भएर तपाईँलाई चाहेको हिसाबमा हजुरले चाहेको के हो त म हजुरलाई सोधेँ हजुरको घरको इसानमा के छ मेरो घरको इसानमा चाहिँ गणेशजीको मूर्ति छ गणेशजीको मात्र छ तर मेरो पूजा चाहिँ कहाँ जान्छ वेस्टमा छ वेस्ट ठ्याक्कै वेस्ट कि अब वेस्टको वेस्ट साउथ वेस्ट कि नर्थ वेस्ट किस्ट एक्ज्याक्टमा यहाँ तपाईँको गणेशजी हुनुहुन्छ ए नर्थ इस्टमा नर्थ चाहिँ मात्र हुनुहुन्छ गणेशजी मात्र हुनुहुन्छ ए नर्थ इस्टमा चाहिँ एक्ज्याक्टली वेस्टमा चाहिँ मेरो पूजा किचनमा चाहिँ केही पनि छैन जलको नजिकै जलसँगै गणेशी हुनुभयो गणेशी हुनुभयो गणेशीले पनि अब हेर्नुहोस् गणेशी भनेको विद्या बुद्धिदेखि लिएर सबै चिजको देवता

चलो हामी कुरा गर्दै गर्दैथ्यौँ विभिन्न तरिकाले हामी चाहिँ वास्तु र विशेष गरेर अझ चाहिँ यो हिलिङको कुरा गर्दा गर्दै हामी यहाँ आइपुगेका थियौँ हिलिङको कुरा गर्दा हजुरले चाहिँ यो प्रोटेक्सन गर्ने कुरालाई चाहिँ पहिला अगाडि लिएर आउनुभयो र प्रोटेक्सन गर्नुपर्छ आफू प्रोटेक्टेड छ भने बल्ल चाहिँ चाहिँ सुरक्षित रहन्छ त्यसपछि अगाडि बढ्ने कुरा गर्दै हुनुहुन्थ्यो तरवाल चलाउनुभन्दा पहिला जबसम्म तरवाल अरूले पनि धान्न सक्छ नि तपाईँलाई हो अर्को कुरा हेर्नुहोस् जब तपाईँ आध्यात्मिक रूपमा अगाडि आउनुहुन्छ तपाईँमाथि धेरै मान्छेको नजर पर्न सुरु गर्छ होइन चाहेर नचाहेर पनि उनीहरूको इन्टेन्सनदेखि लिएर जेलेसीदेखि लिएर अरू चिजहरू हजुरमाथि आउँछन् हजुरले प्रोटेक्सनै जान्नु भएन भने अब तपाईँलाई कुन ठाउँबाट कति बेला चाहिँ एनर्जीको एट्याक हुन्छ साइकिक एट्याक हुन्छ भन्ने कुरा हजुरले आफैले पनि भन्न सक्नुहुन्न हामीले चाहिँ धेरै मान्छेले चाहिँ प्रोटेक्सन नसिकन अरू अरू ठुल्ठुलो विद्या सिक्न चाहन्छौँ mm. तर प्रोटेक्सन बेगर मान्नुहोस् मैले चाहिँ प्रोटेक्सन अझ किन भने भन्नुहुन्छ भन्दा mm. जब देवी दुर्गाको उत्पत्ति भयो होइन mm. देवी दुर्गाको उत्पत्ति गरिने बेलामा भगवान्का जति पनि शिवदेखि लिएर ब्रह्मा विष्णुदेखि लिएर जति पनि भगवान्हरू छन् उनीहरूको ऊर्जाबाट भन्ने भनिभएको नि त भन्नुभएको नि त अब त्यो ऊर्जा तपाईँको अगाडि आयो भने के तपाईँले त्यो ऊर्जालाई थ्याक्न सक्नुहुन्छ त सकिँदैन भनेको मान्नुहोस् यो जुन लाइट हामीले छौँ यहाँ चाहिँ तपाईँको यसले चाहिँ दुई सय बिस अथवा चाहिँ दुई सय चाल चालिस भोल्ट मात्र यसले ह्यान्डल गर्न सक्छ तर यो ठाउँमा चाहिँ एकैचोटि तपाईँले चार सय भोल्ट हालिदिनु भयो के हुन्छ त अब फर्टिने भयो कि भन्नु ब्लास्ट हुन्छ हो भनेको चार सय बोल्ट हाल्नुभन्दा पहिला तपाईँभित्र ट्रान्समिटर लगाउनु पर्यो कि परेन पऱ्यो त्यो ठुलो एनर्जी आए पनि सक्ने चाहिँ बनाउनु पर्यो त्यो ठेक्न सक्ने बनाउने भनेको चाहिँ तपाईँको प्रोड्युसन हो गुरुवलाई थापित गरेर त्यो ठाउँमा चाहिँ तपाईँको न्यासदेखि लिएर आफ्नो अङ्गदेखि लिएर हरेक चिजलाई चाहिँ हजुरले प्रोटेक्सन अब ना ना कहा, कहा यो कार्यक्रम हेरेका सबैले चाहिँ गुरु थाप्ने अथवा त्यो सबै कुराहरू विधिहरूमा जाने सम्भव पनि छैन कहाँ कहाँ पुग्ला यो भिडियो यदि यो भिडियो हेर्ने दर्शकलाई सामान्यतया यदि उहाँहरू सुरक्षित रहनको निम्ति केही सजेसनहरू दिन सकिन्छ सकिन्छ जस्तै सबैभन्दा पहिला त अब यो जुन मौसम चाहिँ खरानी हुन्छ नि खरानीलाई तपाईँले केही जान् तपाईँले जान्नु भएन भने पनि ओम नम शिवाय मात्र भएर पनि अथवा गायत्री मन्त्र मात्रले फुकेर पनि तपाईँले चाहिँ ट्वेन्टी वान टाइम्स फिफ्टी वान टाइम्स गरेर तपाईँले आफ्नो निधारमा मात्र लगाइदिनु भयो भने अब तपाईँलाई धेरै चिजले छुन सक्दैन एउटा सबैभन्दा राम्रो चिज होइन अर्को कुरा चाहिँ अब के गर्न सकिन्छ भने त्यही खरानीलाई थोरै त तपाईँले आफ्नो उसमा चाहिँ हालेर पानीमा हालेर अथवा हजुरले जुन मन्त्र जानु छ त्यो मन्त्रले चाहिँ फुकेर चाहिँ यो पानी चाहिँ रेगुलरली पिउनु भयो भने हजुरलाई लगाएको चिजहरू अटोमेटिकली भागेर जान्छन् सबैभन्दा सजिलो तरिका यति पनि भएन भन्नुहोस् भने तपाईँले चाहिँ के चाहिँ गर्न सक्नुहुन्छ भन्दा अब कहिलेकाहीँ धेरै धेरै ठुल्ठुलो चिज भयो भने आफ्नो कपाल हुन्छ नि अब यो चिज फेरि अब धेरै मान्छेलाई एक्सेप्ट नहोला मैले जुन एउटा तपाईँलाई टोटका दिँदैछु यो चाहिँ मैले अगुरी गुरुसँग सिकेको भएर तपाईँले आफ्नो कपाललाई चाहिँ थोरै चाहिँ काटेर होइन त्यसलाई चाहिँ जलाएर त्यसको जुन भस्मलाई चाहिँ तपाईँले लिनुभयो भने पनि यसले के चाहिँ प्रतिनिधित्व गर्यो भन्दा तपाईँको चाहिँ मृत्यु भएर चाहिँ हजुरको चाहिँ जल्नु भयो भन्ने चाहिँ उसँग गर, सिम्बोलाइज गर्छ क्या त्यसले गर्दा चाहिँ तपाईँमाथि भएका डिफ्रेन्ट एट्याकहरू चाहिँ किन हुन्छ नि त भन्दा हजुरको एनर्जीलाई छिण गराउनको लागि हजुरले त आफूले आफ्नो चाहिँ क्रिया गरिकन आफूले चाहिँ उस उसै खानु भयो भन्ने तरिकाले सिम्बुलाइज हुने भएको भएर यसले पनि धेरै राम्रो काम गर्छ hmm. अरू केही भएन तपाईँलाई केही आउँदैन भने आफ्नो कप्पालाई का थोरै काटेर त्यसलाई जलाएर यही चाहिँ भस्मलाई चाहिँ तपाईँले लिइदिनु भयो भने पनि धेरै चिज अटोमेटिकली उल्टा भएरै जान्छन् hmm. सबभन्दा सजिलो तरिका सर ठिक हामी प्रोटेक्सनको कुरा गर्दैनौँ त्यसपछि अगाडि बढाउँ त अब हजुर

प्रोटेक्सन भइसकेपछि मान्नुहोस् अब तपाईँले कसैलाई हिलिङ दिँदै हुनुहुन्छ होइन पुललाई जुन चिजले प्रब्लम क्रिएट गरिराखेको छ अब तपाईँ मान्नुहोस् हजुरलाई कुनै चिज लागेको छ होइन हो लागेर चाहिँ मैले होइन मैले चाहिँ हजुरलाई ठिक गर्न आएँ त्यो तपाईँलाई लागेको चिजले अब मलाई आउन त दिँदैन नि त उसले त म आएर चाहिँ हजुरलाई हिलिङ गऱ्यो भने त उता उसँग गर्नुपऱ्यो जानु पर्यो भनेपछि मलाई आउनु नदिनको लागि उसले अब आफ्ना चाहिँ डिफ्रेन्ट शक्तिदेखि लिएर अथवा आफैले पनि डिफ्रेन्ट प्रयोगहरू चाहिँ ममाथि गर्ने मा hmm. भयो हो भनेपछि के त यदि मैले आफ्नो आफूलाई प्रोटेक्सन गरिनँ भने मैले आफ्नो आफूलाई बचाइनँ भने चाहिँ अब प्रब्लम के आउँछ त तपाईँको त ठिक भयो hmm. अब है यो चिज चाहिँ मलाई आउने भयो यसलाई चाहिँ अझ कसरी बुझौँ भन्दा अगाडिको घरमा चोर छ चोर लुकेर बसेछ मैले आफ्नो ढोकामा चाहिँ चुको लगाइनँ भने त्यसलाई लखेट्ने जाने बेलामा त्यो चोर आएर लुक्छ कहाँ त मेरै घरमा आएर लुक्छ अथवा अर्को घरमा चोर नआएको थियो उसले त्यो घर चोर्छ चोरिसकेपछि यता आउँदाखेरि पनि छिर्छ भनेपछि त्यही भएर प्रोटेक्सन चाहिँ सबभन्दा इम्पोर्टेन्ट चिज भयो हाम्रो लागि चाहिँ प्रोटेक्सन भइसकेपछि बल्ल अब हामी चाहिँ डिफ्रेन्ट यात्रामा जान्छौँ बल्ल आफ्नो भित्रको शक्तिलाई चाहिँ अब जागृत गर्ने रूपमा जाने भयो बल्ल त्यसपछि प्रोटेक्सन सिकिसकेपछि हजुरले सिक्ने चाहिँ के चाहिँ सिक्नुहुन्छ त फाइनली कुण्डलिनी सिक्नुहुन्छ अब नेपालमा चाहिँ कुण्डलिनीको एकदम साह्रै क्रेज आफ्नो ठाउँमा छ तर नेपालमा चाहिँ एउटा कुण्डलिनीको क्रेज के चाहिँ छ भनेर भन्नु छ भन्दा धेरै अरे कुण्डलीनी जागरण गराउने भनेर विभिन्न गुरुहरूले साधनाहरू गराउन बेला बेलामा भारतबाट नेपाल आइरहनुहुन्छ हुँ। एकजना माताजी हुनुहुन्थ्यो नि आमा के समथिङ के भन्ने शारदा देवी कि समथिङ के भन्ने माताजी ठुलो टिका लगाउने के अरे बिर्सेमैले मैले जस एकजना माताजी हुनुहुन्छ उहाँ उहाँका पनि शिष्यहरू कुण्डलिनी जागरण हन्ड्रेड हन्ड्रेड पर्सेन्ट भनेर कार्यक्रम गराउने पहिला पहिला नि थियो विभिन्न गुरुहरूले कुण्डलिनी जागरणको कार्यक्रमहरू गर्ने गरेको देखिन्छ ओसोको साधनामा पनि ओसोले पनि कुण्डलिनीको लागि चाहिँ एउटा कार्यक्रम राख्नुभएको छ तर जागरण गराउने भनेर चाहिँ भनिएको छैन जे होस् नेपालीहरू कुण्डलिनीप्रति एकदमै सचेत हुनुहुन्छ कतिपयले मलाई फोन गरेर मेरो मेरो कुण्डलिनी जागरण भयो अब के गर्ने होला म दुविधामा परेँ यसले मलाई चाहिँ कन्फ्युजन गराइराखेको छ यसले मलाई दिल्लीमा आइरहेको छ र जागरण भयो थाहा पाएँ कहाँ जाउँ के गरौँ म फल्नाकोमा गएँ फल्लाकोमा गएँ उसले मलाई बाहिर राम्रोसँग डा राइट डाइरेक्सन दिन सकेन मैले यसलाई कसरी च्यानल गर्ने आदि इत्यादि मलाई विभिन्न फोनहरू पनि आउँछ सो so, यो कुरा सबैलाई चाहिँ सम्बोधन गर्नुहोस् राम्रो कुरा हो ल अब कुण्डलिनीको विषयमा चाहिँ मैले अझै के नै स्पेसली भन्न चाहेँ त भन्दा प्लिज धेरै धेरैजनामा चाहिँ कुण्डलिनी जागृत भएको हुँदैन स्टुमुलेसन हुनु र चाहिँ कुण्डले नै सलब लगाउनु र कुण्डले नै जागृत हुनु भनेको कम्प्लिटली अलग अलग चिज हो तपाईँको कुण्डली नै जागृत अवस्था भनेको म सामान्य रूपमा मान्नुहोस् प्लिज हामीले कुण्डलिनीको विषयमा जब हामी उस गर्छौँ कुण्डलिनीलाई चाहिँ तपाईँको कमलको फुलको पत्ताको रूपमा पनि हामीले उसै गर्छौँ हो अब जस्तै चाहिँ कुण्डल मारेर बसेको साँप जस्तो साँप जस्तो उदाहरण अब सामान्य अर्थमा मैले यसरी चाहिँ भने तपाईँको मूलाधार चक्र भनेको मूलाधार चक्र भनेको चाहिँ तपाईँको चारवटा कमलको पेटल ठिक हो रेड कलरको भनिन्छ त्यसपछि छ आउँछ त्यसपछि आठ तपाईँको बाह्र सोह्र गर्दै चाहिँ सबैको जानी भयो होइन भन्नुहोस् कमलको फुल चाहिँ यदि तपाईँले हेर्नुभयो भने एउटा पत्ता छ कमलको यसलाई चाहिँ अर्को पत्ताले छोपेको हुन्छ त्यसपछि अर्को पत्ताले छोपेको हुन्छ त्यसपछि अर्को पत्ताले छोपेको हुन्छ साँप कहाँ सुतेर बसेको छ त यो पत्ताको भित्र जबसम्म यो पत्ता अटोमेटिकली खोल्दैन यो साँप त चाहिँ जागेर त आउने भएन भनेको यो पत्ता खोलेकै छैन के तपाईँको साँप यत्तिकै उडेर आएर चाहिँ हजुरको ठडाइलाई जागृत गऱ्यो होला र एउटा चिज हामीले बुझ्नुपर्ने कुरा एकदमै दिस इज भेरी इम्पोर्टेन्ट अर्को कुरा हेर्नुहोस् यदि कुण्डली नै यति धेरै इम्पोर्टेन्ट थियो भने हाम्रो शास्त्रहरूमा चाहिँ एक ठडाइको एक एक्टिभेसनको एउटा मात्र चाहिँ हामीलाई चाहिँ एउटा इभेन्ट याद आउँछ जुन बेलामा चाहिँ महादेवले चाहिँ तपाईँको कामदेवलाई भस्म गरेका थिए त्यो बाहेक अरू कुनै पनि ठाउँमा अथवा कुनै पनि देवी देवताको पनि उनीहरूले ठडाइ एक्टिभेसनको कहीँ कतै पनि चर्चा हुँदैन hmm. है बुझ्नुभयो नि होइन यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा मैले किन भन्दा आजकल चाहिँ ठडाइ ठडाइ ठढाइ र ठडाइ ओपनिङ चाहिँ भनिन्छ सबैले अब ठडाई भनेको चाहिँ हेर्नुहोस् त चक्र भनेको पृथ्वी तत्त्व स्वधिष्ठान भनेको जल त्यसपछि तपाईँको मणिपुर भनेको चाहिँ अग्नि यहाँबाट चाहिँ आउँछ वायु आउँछ यहाँबाट चाहिँ आउँछ तपाईँको आकाश तत्त्व जब यो पञ्चमहाभूत कटेर माथि गइसकेपछि बल्ल चाहिँ हजुरको आउने आउने भनेको आज्ञा चक्र हो भनेको जसको आज्ञा चक्र जागृत भएको छ तिनीहरू चाहिँ पञ्चमहाभूतभन्दा माथि गइसके हामीले यति जुन टिचरहरू अहिले आउनुभएको छ के उनीहरू चाहिँ पञ्चमहावतभन्दा माथि हुनुहुन्छ त साराका सारा, सारा ब्रह्माण्ड नै तपाईँको उसले बनेको छ पञ्चमहावतले बनेको छ होइन हो अथवा चाहिँ पञ्चमहावतभन्दा माथि भनेको भूत भविष्य वर्तमानदेखि लिएर सबै चिज चाहिँ देख्न सकिने होइन के उनीहरूले चाहिँ भूत भविष्य वर्तमान देख्न सक्छन् भनेपछि अर्को कुरा यदि तिनीहरू भूत भविष्य वर्तमान देख्न सक्दैन उनी पञ्च महाभूतभन्दा माथि छैन भने उनीहरूको चक्र त खुलेको छैन भन्ने कुराको चाहिँ ग्यारेन्टी हो भनेपछि hmm. मैले तपाईँलाई त्यो यात्रामा मात्र लिएर जान सक्छु त्यो चाहिँ गोरेटो मात्रै त बाटो देखाउन सक्छु जुन गोरेटोमा म अलरेडी अगाडि बढेको छु hmm. मैले चाहिँ जाँदै नगएको यात्रामा चाहिँ मैले तपाईँलाई लिएर जान सक्दिनँ हामीले बुझ्नुपर्ने है त्यही भएर अहिले जति पनि मार्केटमा चलिरहेछ हजुरले आफैले चाहिँ उसै गर्नु होला इभ्यालुएसन गर्नु होला के कुण्डले नै जागृत भइसकेपछि अथवा आज्ञा चक्र खोलिसकेपछि अथवा ठडाइ ओपनिङ भइसकेपछि के उनीहरूको भूत भविष्य वर्तमानदेखि लिएर के उनीहरूलाई सबै कुरा थाहा छ अब के चाहिँ हुन्छ त त्यो थाहा था, छैन था भने उनीहरूको चक्र जागृत भएको छैन उनीहरू अझै पनि होइन हाम्रो तपाईँको पञ्चमहाभूतमै शरीरमै छन् अथवा चाहिँ इमोसन्सदेखि लिएर फिलिङ्सदेखि लिएर सबै चिज छन् भने यो जागृत हुने भनेको त कुरै आएन मैले अझसम्म देखेको पनि छैन भने जागृत भएको मान्छे चाहिँ कन्फ्युज भएर फोन गर्दैन गर्दैन ऊ कन्फ्युज छ मलाई गाइडेन्स चाहियो भन्छ भने जाएको छैन प्रष्टै हो प्रष्टै हो ऊ उसको जागृत भएको छ भने उसले बाटो पाइहाल्यो पाइहाल्यो ऊ आफ्नो यात्रामा अगाडि हिँड्छ उसले कसैलाई सोध्नु पर्दैन पर्दैन हो एउटा कुरा अर्को कुरा भन्नुहोस् मैले एउटा सामान्य रूपमा अहिले एउटा म ज्यादा उसमा हामीसँग बढी समय पनि छैन मूलाधार चक्रमा चाहिँ तपाईँको चारवटा पेटलहरू छन् त्यो चारवटा पेटल भनेको धर्म अर्थ काम र मोक्ष हो के त त्यो चार आधार हुन् तर धर्म अर्थ भन्नाले चाहिँ हामी हिन्दू धर्म पेटल भनेको चाहिँ पत्र भन्नु खोज्नु भएको फुलको पाँच चारवटा पत्र भन्नु खोज्नु भएको उहाँले यदि दर्शकले बुझ्नु भएन भने पेटल भनेको पत्र है ठिक अब तपाईँको कमलको चारवटा उसरी चाहिँ छन् पत्रहरू छन् पत्रहरू छन् एउटा पत्र चाहिँ मात्र ओपन भयो भने अब तपाईँसँग तपाईँले चाहिँ केलाई सिद्ध गर्नु धर्म सिद्ध गर्नुभयो अर्को पेटल गर्नुभयो भने अर्थ सिद्ध गर्नु होइन धर्म अर्थ काम मोक्ष जुन चाहिँ छ तर यो धर्म भन्नाले फेरि यो ठाउँमा चाहिँ तपाईँको यो हिन्दू अथवा चाहिँ बौद्धस्थ अथवा चाहिँ यो धर्मलाई भनिएको होइन होइन तपाईँको हरेक मानवमा चाहिँ तपाईँको कुण्डलिनी छ भने हो तपाईँको अमेरिकामा जन्मेको मान्छेमा पनि गुण्डलिन हुनु पऱ्यो अफ्रिकामा जन्मेको मान्छे पनि हुनु हुनुपऱ्यो जापानमा जन्मेको मान्छेमा पनि हुनु हुनुपऱ्यो देयर सुड बी समथिङ कमन बिट्विन अल दिस पिपल भनेको त हाम्रो कुनै एउटा दुई हजार अथवा चार हजार अथवा दस हजार बिस हजार वर्ष पहिला चाहिँ हामीले चाहिँ क्रिएट गरेको धर्म हरेक मान्छेमा त भएन नि त धर्म भनेको के त कन्डिसन अफ माइन्ड हामी केमा बाँधिएका छौँ त कन्डिसन अफ माइन्डमा हो यदि जबसम्म तपाईँ त्यो कन्डिसन अफ माइन्ड क्रिएट गर्न र चाहिँ तपाईँले भत्काउन सक्नु भन भने तपाईँले यो पेटल झाक्दैन कन्डिसन अफ माइन्ड सेकेन्ड आउँछ अर्थ आयो अर्थ भनेको चाहिँ फेरि उसै होइन तपाईँको पैसा होइन अर्थ भनेको चाहिँ के त मिनिङ अफ लाइफ यदि अझै पनि तपाईँ चाहिँ मेरो लाइफको पर्पज के हो भनेर चाहिँ हिँड्दै हुनुहुन्छ अथवा चाहिँ आफूले मिनिङ पनि खोज्नु भएको छैन अथवा चाहिँ तपाईँ किन जिउन चाहनुहुन्छ भन्ने जान्नु भएको छैन भने अझै पनि तपाईँको सेकेन्ड पेट्रोल पनि जागृत भएको छैन थर्ड आउँछ काम सबैभन्दा इम्पोर्टेन्ट यसमा म गुरु चाहन्छु म सिद्धि चाहन्छु म कुण्डली नि जगाउन चाहन्छु म मोक्ष प्राप्त गर्न चाहन्छु यो सबै के हो त डिजायर हो क्या भन्नुहोस् त बिल्कुल हो भनेको डिजायर जबसम्म छ हो भने हाम्रो लाइफ केमा छ त भन्दा के धर्ममा छ के अर्थमा छ के चाहिँ तपाईँको डिजायरमा छ धर्म अर्थ काममै हो हामीले चाहिँ लाइफ जिउनी भनेको हाम्रो जति पनि अस्तित्व छ कि धर्म अर्थ काममै छ हाम्रो यतिमै अड्केको छ यदि मोक्ष भनेको के मुक्त धर्मबाट मुक्त हुनुभयो अर्थबाट मुक्त हुनुभयो मोक्ष तपाईँको कामबाट मोक्ष मोक्ष हुनुभयो भने तपाईँलाई चाहिँ मोक्ष प्राप्त गर्नको लागि मर्नु परेन कि तपाईँ अटोमेटिकली मुक्त हुनुभयो भनेको रूढ चक्र जागृत हुँदा बित्तिकै पनि हजुरले चाहिँ मोक्षको प्राप्त भयो तपाईँलाई चाहिँ यसलाई चाहिँ यसरी बुझौँ है भनेको एउटा पेटल ओपन भयो अर्को पेटल भयो त्यसरी चारवटा पेटल भइसकेपछि चार बल्ल भित्रको साँप चाहिँ जागृत हुनको लागि कुण्डली जागृत हुनको लागि एउटा परिस्थिति सिर्जना भयो अब भन्नुहोस् कहिलेकाहीँ चाहिँ के चाहिँ हुन्छ सा, गुरुहरूको कृपाले गर्दा चाहिँ त्यो साँपलाई चाहिँ जगाउनु पऱ्यो पेटल चाहिँ ओपन भएको छैन हो गुरुले शक्तिपातले चाहिँ यसलाई गर्नु पऱ्यो भने पेट्रोल तोड्न पऱ्यो कि परेन पऱ्यो भनेपछि तपाईँ पागल नभए अथवा चाहिँ केही चाहिँ सड्केको नभए तपाईँ यो पेट्रोलबाट जुन अटोमेटिकली ओपन हुने बेलामा जुन शक्ति तपाईँलाई प्राप्त हुन्थ्यो अब यो शक्ति चाहिँ प्राप्त भएन कि जाग्न त जाग्यो तर यो पेट्रोलले चाहिँ दिने जुन इसेन्स थियो त्यो इसेन्स अथवा जुन सुगन्ध थियो अब यो सुगन्ध चाहिँ अब हजुरलाई मिल्ने भएन ठिक बुझ्नु नि होइन हो त्यसपछि हाम्रो युनिभर्सले के गर्छ त भन्नुहुन्छ भन्दा जब हामी एकदेखि दस वर्षको बिचमा हुन्छ नि त्यसले चाहिँ हाम्रो कुण्डलिनीको मूलाधार चक्रलाई चाहिँ त्यसले काम गरिराखेको हुन्छ हेर्नुहोस् त mm. नाम के छ मूलाधार मूल आधार mm. तपाईँले एकदेखि दस वर्षसम्म जे जे सिक्नुहुन्छ नि त्यही नै तपाईँको लाइफको मूल आधार हो किन भन्नुहोस् त तपाईँले खान सिक्नुहुन्छ बोल्न सिक्नुहुन्छ हिँड्न सिक्नुहुन्छ तपाईँको बिलिफ सिस्टम भन्छ सबै कुरा भन्छ कहाँ भन्छ त एकदेखि दस वर्षको बिचमा भन्छ त्यो नै हाम्रो जीवनको के त मूल आधार हो हाम्रो सबकन्सियस माइन्ड अलरेडी तपाईँको नौ वर्षभित्र बनिसकेको हुन्छ त्यसपछि बल्ल फेरि दसदेखि तपाईँको बिस वर्षको बिचमा कहाँ आउँछ त सेक्रेल चक्र तपाईँको स्वाधिष्ठान चक्र स्वधिष्ठानको सो अधिष्ठान तपाईँको आफ्नो ठाउँ सेल्फ इमेज भन्ने ठाउँ कहाँ हो त हुन त दसदेखि बिस वर्षको बिचमा तपाईँको दसदेखि बिस वर्षको यात्रा चाहिँ एकदम राम्रो भयो तपाईँले आफ्नो इमेज तपाईँ आज जो हुनुहुन्छ बाहिरको मान्छेले तपाईँलाई के भन्छन् अर्को कुरा भयो तपाईँले आफूले आफूलाई के सोच्नुहुन्छ त नि तपाईँ चाहिँ आफूले आफूलाई राम्रो सोच्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ कि लक्की सोच्नुहुन्छ कि अनलक्की सोच्नुहुन्छ कि सबै चिज कहाँ चाहिँ भन्छ त तपाईँको सो अधिष्ठान भएको चाहिँ तपाईँको दसदेखि बिस वर्षको बिचमा भन्छ युनिभर्स इज वर्किङ हुने सो चेकल सक्ने डाटा त्यसपछि आउँछ तपाईँको बिसदेखि तिस वर्षको बिचमा तपाईँलाई के दिन्छ त युनिभर्स अग्नि दिन्छ अब पावर दिन्छ तपाईँलाई एकजनाले आई मिन तपाईँको चारजना पाँचजनाले पनि हजुरलाई चाहिँ हिर्काउन आयो भने चाहिँ तपाईँ लड्न सक्नुहुन्छ किन भन्दा अब चाहिँ युनिभर्सले hmm. कहाँ काम गरिरहेको छ हजुरको अग्निमाथि काम गरिरहेको छ तिसदेखि चालिसको बिचमा छ hmm. हजुर युनिभर्सले कहाँ काम गरिरहेको छ त भन्दा हजुरको अनाहत चक्रमा काम गरिरहेछ हावामा काम गरिरहेछ यो तिस वर्षदेखि चालिस वर्षको बिचको टाइम भनेको के भन्दा हावा जसरी थिर रहन सक्दैन नि तपाईँको hmm. मन पनि थिर रहँदैन क्या यो पनि गरौँ ऊ पनि गरम यहाँ पनि हातालौँ उता पनि हातालाम सबै चिजमा चाहिँ एकदमै सन्तुष्टि चाहिँ नहुने अथवा अरूले केही भनिहाल्यो भने चस्स चाहिँ चुबिहाल्ने अझसम्म चाहिँ केही नै हुन्थेन त्यसले जे भने पनि भन्न दिनुहोस् भन्ने हुन्थ्यो यहाँ आइसकेपछि नाउ यु विल बिकम लिटल मोर चुजी mm. तपाईँ जहाँ पाए त्यहीँ जान पनि चाहनुहुन्छ जो पाए त्यहीसँग बोल्न पनि चाहनुहुन्न मात्र के छ त तपाईँ हाटको पिसनेस चाहनु छ mm. यो चाहिँ यात्रा हो किनभने युनिभर्सले तपाईँ माथि काम गरिरहेछ कहाँ तपाईँको अनाह चक्रमा अब तपाईँको चाहिँ फोर्टी टु फिफ्टी आयो तपाईँको चाहिँ विशुद्धि चक्र आयो विशुद्धिचक्र आध्यात्मिक चक्र पनि भनिन्छ विशुद्धि चक्र विशुद्धिचक्र भनेको के हो त भन्दा आकाश तत्त्व You हेर्नुहोस् है त्यो त्यो दस वर्षको टाइम टाइम जुन एज अ फ्रेम दिएको छ त्यो बिचमा चाहिँ अब तपाईँलाई के लाग्छ त आकाश तत्ता चाहिँ तपाईँ कसैमा पनि इन्भल्भमेन्ट चाहनुहुन्न क्या तपाईँ यु निड युर ओन स्पेस लाइफमा चाहिँ साधनाको लागि आफ्नो स्पेस अरूले तिमीले लड्न पऱ्यो लड जे गर्नु पऱ्यो तर मलाई चाहिँ छोडिदियो आई जस्ट निड द्याट द्याट स्पेस यसैले चाहिँ तपाईँले जुन चालिसदेखि पचास वर्षका जुन उमेरका मान्छेहरू हुन्छन् अध्यात्ममा सबैभन्दा धेरै आउँछन् यिनीहरू यु फाइन्ड द्याट स्पेस अब तपाईँको फिफ्टीदेखि सिक्सटी आयो यहाँ आज्ञा चक्रमा युनिभर्स इज वर्किङ अन इट यसमा के हुन्छ भने तपाईँले एउटा क्वेसन सोध्नुभयो भने तिनीहरूले दसवटा एन्सर चाहिँ त्यहाँदेखि दिन्छ नि दिन्छन् अब यिनीहरूले अझसम्मको लाइफको जुन एक्सपिरियन्स छ नि त्यो एक्सपिरियन्स बोल्ने टाइम आयो क्या भन्ने टाइम आयो उनीहरूको चाहिँ अब एक्सपिरियन्स किनभने युनिभर्स वान्टेड टु देम टु मिन गिभ द्याट लेसन ब्याक टु द सोसाइटी त्यसपछि सिक्सटी टु सेभेन्टी यहाँ आउँछ भन्नु यसले यो बेलामा चाहिँ के हुन्छ त अब बल्ल दे रियलाइज कि हामीले लाइफमा जे गऱ्यौँ अथवा जुन चिजको पछाडि हिँड्यौँ हामी आखिरमा त त्यो सबै कुरा त छोडेर जानु पर्दो रहेछ आखिरमा त भनेको लास्टमा लिएर जाने के त केही पनि छैन mm. होइन बल्ल उनीहरूले चाहिँ मर्नुभन्दा पहिला आफ्नो नाम चाहिँ मान्छेले याद गरिदिउन् भनेर आफ्नो देश आर डुइङ द च्यारिटी त्यसपछि mm. अब तपाईँको सेभेन्टी टु एट्टी आयो फेरि घुमेर कहाँ आयो त रुट चक्र आयो तपाईँलाई एकचोरी तपाईँलाई थाहा छ होला बुढाबुढीलाई फेरि सिकाउनु पर्छ किन भन्नुहोस् न mm. त्यो भनेको चाहिँ मूल आधार भनेको शरीर त लगभग सत्तरी वर्षको भइसक्यो तर भित्रको कन्सियसनेसलाई फेरि सिकाउनु पऱ्यो कि यो गर्ने यो नगर्ने यहाँ बस्ने यहाँ नबस्ने भनेर सम्पूर्ण कुरा चाहिँ युनिट टु टिच द्याट अगेन सबैभन्दा गाह्रो भनेको असीबाट नब्बे वर्षको बिचमा स्वादिष्ठान्तक्र आयो नि त अब उनीहरूको देनी टु मेक देयर सेल्फ इमेज तिनीहरूलाई के हुन्छ त त होइन त शरीरमा चाहिँ सेभेन्टी फोर पर्सेन्टभन्दा बढी के छ पानी छ इमोसन्स अप एन्ड डाउन छ तर त्यो इमोसन्स चाहिँ किन आइराखेको छ उनीहरूलाई थाहा छैन त्यसपछि फेरि नब्बेबाट सयबाट कहाँ आउँछ त फेरि तपाईँको सोलर प्लेस मणिपुर चक्र अब के भन्छ अब त म सेन्चुरी मारेरै मर्छु फेरि आयो नि त अग्नि आयो जोस आयो फेरि भनेको यो चाहिँ नेचरली अटोमेटिकली हजुरको कुण्डलिनीमाथि काम गरिराखेको कुरा भयो त्यो जब नेचरले जुन जुन चक्रमाथि तपाईँको एक्टिभेसन गरिराखेको छ काम गरिरहेको छ तपाईँले त्यो टाइममा त्यही चक्रसँग सम्बन्धित काम गर्नुभयो भने हजुरको कुण्डलिनी जाग्ने सम्भावना चाहिँ अझ छिटो भयो एउटा कुरा है हो अर्को कुरा यसलाई अझ कसरी पनि बुझौँ भन्दा ज हामी जुन रुममा बसिरहेछौँ यस्ता रुमहरू सात आठवटा होलान् होइन हो यो रुममा चाहिँ अब तपाईँको साँप सुतेर छ होइन तपाईँले सातौँ रुममा गएर चौथो छौटे रुममा गरेर ल साँप कोठ भनेर त्यहाँ चाहिँ लट्ठी बजाएर उठ्छ साँप सुतेछ रुट चक्रमा मुलाधार चक्रमा हामी मार्दैछौँ कहाँ यहाँ मार्दैछौँ ओके होइन हो किन भन्नुहोस् न भनेपछि यो ठाउँबाट उठेर अर्को रुममा जाला अर्को ठाउँबाट उठेर अर्को रुममा त्यो बढ्दै जाने त हो नि त अर्को कुरा मान्नुहोस् होइन यसलाई चाहिँ रुट चक्रलाई अझ मैले त्यो एक्सप्लेनेसन के किन रुट चक्रमा चाहिँ मैले बढी गराएँ भन्नुहुन्छ भन्दा रुट चक्र भनेको पृथ्वी तत्त्व हो तपाईँले पृथ्वी तत्त्व हो शरीरमा कहाँ कहाँ छ भन्नुहोस् त पृथ्वी जति पनि हड्डी छ नि भनेको केवल तपाईँको रिडको हड्डीको लास्ट भागमा मात्र चाहिँ तपाईँको रुट चक्रको पावर भएन क्या mm. तपाईँको तपाईँको पुराका पुरा शरीर नै खेमा चाहिँ अडिक्ट भएको छ त रुट चक्रमा अडिक्ट छ हड्डी बिना mm. त हजुर के हामी ओर्न सक्छौँ त उठ्न सक्छौँ त जल कहाँ छैन सारा शरीरमा छ नि जल त छ अग्नि कहाँ छैन सारा शरीरमा छ हावा कहाँ छैन सारा <laughs> शरीरमा छ भनेको चाहिँ त्यो हामीले जुन चाहिँ केवल त्यो रिडको हड्डीमा चाहिँ त्यो के शक्ति चाहिँ माथि तल गऱ्यो भन्दैमा चाहिँ हाम्रो कुण्डली जागृत भयो भन्ने कुरा चाहिँ होइन बुझ्नुमा नि होइन हो अर्को कुरा चाहिँ अझ यसलाई चाहिँ अझ कसरी पनि अझ उसै गरौँ भन्दा व्याख्या गरौँ भन्दा तपाईँको कुण्डली जब बिस्तारै जागृत हुँदै आउँछ एउटा रुढचक्र भनेको चाहिँ पृथ्वी तत्त्व हजुर पृथ्वी तत्त्व भनेको पृथ्वी क्यान एक्सेप्ट एनीथिङ हो, ओ, हो, उस, हो उस, आ, आ, कि न जसलाई पनि ठुलो होस् सानो होस् होइन गोरु होस् कालो होस् अथवा चाहिँ जेसुकी होस् महिला होस् पुरुष होस् होइन मानिस होस् या अरू कुनै प्राणी होस् पृथ्वी तत्त्वलाई सबैजनालाई एक्सेप्ट गर्छ सबै चिजलाई एक्सेप्ट गर्छ के तपाईँ त्यो पृथ्वी तत्त्व तपाईँसित जागृत भइसकेपछि के तपाईँभित्र समभावको फिलिङ आयो कि आएन त हरेक hmm. चिजलाई देख्ने बेलामा एउटै फिलिङ्स चाहिँ देख्न सक्नुभयो भने चाहिँ ल तपाईँ चाहिँ ल कुण्डली यात्रामा हुनुहुन्छ कसैले तपाईँलाई चाहिँ मिठो भनिदियो तपाईँ खुसी कसैले नमिठो भनिदियो तपाईँ दुःखी भनेको टिभी त तपाईँको छ रिमोट अर्काको हातमा छ भनेपछि hmm. के हजुरको जा जागृत भयो त पृथ्वी त जागृत भयो hmm. त भनेपछि हजुरले चाहिँ कुण्डली जागरण गराउनुको निमित्त साधनाहरू गराउनुहुन्छ हो साधना त गराउँछु तर यस्तो जागृत गर्न सकिन्छ भन्ने कुरा भन्ने के हुन्छ होइन जागृत गर्न त सकिन्छ तर यति सजिलो चाहिँ भने छैन कि हजुरले अघि उदाहरण दिइसक्नुभयो कि जबरजस्ती त्यो प्याटर्नलाई खोल्न सकिँदैन खोल्न सकिएला तर त्यसले घानी हुन्छ त्यो गर्ने कुरो भएन गर्नु भएन त्यो अनहेल्दी भयो अब हेल्दी तरिकाले गर्नलाई चाहिँ होइन हेल्दी तरिकाले गर्नको लागि अब मान्नुहोस् यत्रो वर्षबाट जुन जुन शक्ति सुतेर बसेको छ मान्नुहोस् होइन तपाईँको एउटा सर्प सुतेर बसेछ तपाईँले सर्पलाई चाहिँ ठोकेर चाहिँ उठाउनुहुन्छ कि त्यो सर्पले चाहिँ चा, अब हजुरले भने जस्तै काम गर्छ त सुरुमा पहिले त जसले त्यसलाई चाहिँ उठायो उसलाई पनि त गर्छ नि त ट्राई त गर्छ नि गर्छ हो होइन भनेको रुढ चक्र झाक्री बेलामा सबैभन्दा है हो अब यो धेरै मान्छेलाई थाहा नहोला तपाईँको टोइलेट बस्ने बेलामा चाहिँ रगतहरू धेरै निस्किन्छ भनेपछि यो जुन यो के भन्छ अरे यो रोग आउँछ नि बबाशीर। बबाशीर जस्तो चाहिँ होइन तर जस्तो रगत आउने चाहिँ जाग्नै पर्यो नि त त्यो त सुतेर बसेको शक्ति छ त्यसलाई माथि लिएर जानको लागि तपाईँको सानो मेहनतले अथवा चाहिँ सानो फोर्सले त जाग्दैन त्यो पेन हुँदैछ गुज्रिनु पऱ्यो एउटा चिज अर्को कुरा है हेर्नुहोस् त्यसको लागि चाहिँ भनेको तपाईँको आसन सिद्ध हुनु पर्यो hmm. आसन सिद्ध कति भयो तपाईँ एउटै आसनमा नडुलिकन नचेन्ज नगरिकन तिन घन्टा बस्न सक्नुभयो भने बल्ल आसन सिद्ध हुन्छ यसको अर्थ के, ना, ना ना के हो hmm. त भन्नुहुन्छ भने त तिन घन्टासम्म तपाईँ एउटा फिलिङ्सलाई लिएर बस्न सक्नुहुन्छ भन्ने oh. हो नि त हो ओके न भनेको oh. जबसम्म तिन घन्टासम्म लिएर बस्न सक्नुहुन्न कि त्यो भीष्म प्रतिज्ञ हजुरभित्र भी आउँदैन के पृथ्वी तत्त्व हजुरको लागि जागृत होला त भने पृथ्वी तको जागृत छैन भने तपाईँको दुई दुई मिनटमा उसको इमोसन्स फिलिङ चेन्ज हुन्छ कसैले भन्यो भन्दा खुसी कसैले भन्यो भन्दा दुःखी कसैले केही छ लेखिदियो भन्दैमा चाहिँ एङ्ग्रिनेस भयो भने के उसमा चाहिँ योगीको गुण छ त छैन भने योगीको गुण नभइकन यति यतिकै कुण्डली नै जागृत हुने भने त हेर्नुहोस् त कुण्डली त देवी हुने त हो कुण्डलीको जुन जुन पूजा हुन्छ कुन चाहिँ एउटा होइन भनौँ न हो त्यो शक्तिलाई यति ठुलो रूपमा चाहिँ हाम्रो शास्त्रमा लेखिएको छ भने यत्तिकै चाहिँ तपाईँले चाहिँ ल थोरै पाँच मिनटमा मात्र ध्यान बसेर गर्ने भने सम्पूर्ण योगीहरूले चाहिँ घर छोडेर हिमालयमा होइन हो यस्तो बिस तिस वर्ष अथवा सबै चिज छोडेरै हिँड्नुपर्ने चाहिँ जरुरी थिएन क्या होइन मैले जे कुरा अहिले भन्दैछु आई वान्ट टु युज डुर लजिक म चाहिँ म चाहन्छु कि तपाईँ चाहिँ आफ्नो चेतनालाई चाहिँ युज गर्नुहोस् भन्ने चाहन्छु कि कसैले के चाहिँ भन्यो भन्दैमा होइन ल मैले तिम्रो चाहिँ ल तिमीसँग चाहिँ एक लाख रुपियाँ लिएर म कुण्डलिनी जागृत गराइदिन्छु भन्यो भन्दैमा अथवा चाहिँ दुई लाख लिएर पाँच लाख लिएर चाहिँ ल म तिम्रो चाहिँ कुण्डलिनी अथवा ठडाइ ओपनिङ गराइदिन्छु भन्यो भन्दैमा के सचमुसमा चाहिँ त्यसले एउटा कुरा चाहिँ के बुझियो भन्दा कुण्डलिनीको पछाडि लाग्नु चाहिँ भन्दा आफ्नो धर्म अर्थ काम लाई चाहिँ सार्थक बनाउनतिर त्यहाँबाट त्यसबाट अगाडि बढ्नतिर लाग्नु चाहिँ बेस भयो होइन किनभने धर्म अर्थ कामलाई राम्रोसँग ब्यालेन्स गरेर भने बल्ल मोक्षतिर अगाडि बढिन्छ अगाडि अनि त्यो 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 स्टेजबाट अगाडि बढेर त्यो कुरालाई जागृत हुनु अथवा त्योबाट आफू उठ्यो भने चाहिँ बल्ल प्याटल्सहरू सहज रूपमा खोल्ने भए अनि कुण्डले त्यसपछिको त्यो स्वाभाविक कुरा भयो स्वाभाविक कुरा भयो भनेपछि कुण्डलीनी भनेर हामी यो जागृत गराउने गुरुहरूको पछाडि लागेर हिँड्नुभन्दा साधनातिर लाग्नु जरुरी देखियो होइन आफ्नो धर्म अर्थ कामलाई चाहिँ शुद्ध गराउन शुद्ध गराउनतिर लाग्नु पर्यो अब आएको कुरा हाम्रो कार्यक्रमको नाम नै स्व हाम्रो का च्यानलको नाम स्वधर्म टिभी हो हाम्रो कार्यक्रमको नाम चाहिँ द सिक्रेट्स अफ लाइफ हो जीवनको रहस्य र जीवनको रहस्य बुझ्नको निमित्त धेरै साधु सन्तहरूसँग हामीले भेटेर अब उहाँहरूको प परम्पराको कुराहरू उहाँहरूको सिकेका कुराहरू जे जे छन् तिनै कुराहरू बुझ्ने जान्ने र उहाँहरूको अनुभवबाट केही आध्यात्मिक लाभ लिने प्रयत्न गर्छौँ तसर्थ आज हजुरको जीवनको विभिन्न जुन अनुभवहरू सुनाउनु भयो हजुरले ती अनुभवहरूले हाम्रा साधकलाई जीवनमा केही न कहीँ कहीँ न कहीँ अवश्य पनि त्यसले सहयोग गर्नेछ अब तपाईँ अब नेपालमा बस्नुहुन्न कहिलेकाहीँ मात्रै आउनुहुन्छ तपाईँसँग चाहिँ अनलाइनमा नै सम्पर्क हुन चाहिँ सम्भव देखियो है मैले त्यसो बुझ्दाखेरि अनलाइनमा हजुरसँग सम्पर्कमा रहने र हजुरका कार्यक्रमहरूमा सहभागी हुने हो भने धेर थोर हजुरबाट चाहिँ एउटा लाभ लिन सकिएला ल भन्नुहोस् त कसरी हजुरसँग सम्पर्कमा आउने हो यदि कसैले अब यत्रो कार्यक्रम सुनिसकेर यति जेल एक डेढ घन्टा हामीले सम्वाद गऱ्यौँ होला यो डेढ घन्टाको सम्वाद यदि कसैले सुन्यो भने अब सम्वादमा चाहिँ उहाँहरूलाई चाहिँ हजुरसँग सम्पर्क गराउन चाहिँ बान्छनीय हुन्छ सम्पर्कमा कसरी आउने हजुरसँग अब तपाईँ फेसबुकमा हुनुहुन्छ भने चाहिँ फेसबुकमा डक्टर दिपक सुबेदी भनेर हान्नुभयो भने मेरो चाहिँ उसाउँछ प्रोफाइल आउँछ युट्युबमा हुनुहुन्छ भने चाहिँ तपाईँले सोलभाइब भनेर हान्नुभयो भने चाहिँ मेरो सोल भाइ सोल भाइ ठिक ओके ठिक छ यो हजुरको प्रोफाइल भयो भनेपछि डक्टर भन्ने बित्तिकै मलाई याद आयो हजुरले पिएचडी गर्नुभएको होइन त गर्दै हुनुहुन्छ कि सकियो मेरो लगभग सिद्धि

हामी साम्राजन्मैमा आउँदै थिएँ यसले के रोग सन्चो गर्ने विभिन्न तरिकाले चाहिँ साथ दिने कुरा त छँदैछ अब मोक्षको निमित्त साधनामा अथवा त्यो त्यही धर्म अर्थ कामलाई सार्थक गर्नको निम्ति परमात्माको दर्शनको निमित्त परमात्मा मय हुनको निमित्त बुद्धत्व प्राप्तिको निमित्त यसले साथ कसरी दिन्छ सहयोग कसरी गर्छ अब हेर्नुहोस् चाह यसले चाहिँ के भनिन्छ भने हामी आफैभित्र नै त्यो सबै चिज छ भनिन्छ होइन हामी आफैभित्र जब एउटा तपाईँसँग चाहिँ उस आयो भने नयाँ मोबाइल आयो भने यदि हजुरसँग पुरानो मोबाइलको जुन डाटा हुन्छ नि डाटा चाहिँ तपाईँले उसले गर्नुहुन्छ ट्रान्सफर गर्नुहुन्छ तर त्यो न नयाँ मोबाइललाई चाहिँ के लाग्छ त भन्दा त्यो डाटा चाहिँ कसको त मेरै हो भन्ने लाग्छ अब चाहिँ हो यसरी नै पनि भनेको तपाईँको गुरुबाट दीक्षादेखि लिएर सबै चिज भनेको के हो त उनीहरूको आफ्नो मेमोरीको ट्रान्सफर हो हो भनेपछि जुन गुरुहरूलाई चाहिँ हामीले बोलाउँछौँ उनीहरू चाहिँ तपाईँको निर्माण चाहिँ प्राप्त गरिसक्नुभएको इन्लाइटमेन्ट प्राप्त भएको र उहाँहरूको एक पर्सेन्ट मात्र मेमोरी पनि हामीले चाहिँ प्राप्त गर्न सक्यौँ भने चाहिँ अटोमेटिकली हामीले चाहिँ लाइफमा अझ धेरै कुराहरू चाहिँ सहजै गर्न सकिन्छ भनिन्छ एउटा चिज त त्यो भयो होइन अर्को चिज भनेको जब तपाईँ उसको चाहिँ प्र्याक्टिस गर्नुहुन्छ चा, सेमुनिजमको प्र्याक्टिस गर्नुहुन्छ चा। सेमुनिजममा चाहिँ अब हाम्रो गजर ढाँग्रोदेखि लिएर तपाईँको घन्टामालादेखि लिएर डिफ्रेन्ट चिजको युजेस हुन्छ यसले के गर्छौँ त भन्दा हामी ट्रान्समा जान सक्छौँ ट्रान्समा जान सक्छौँ अथवा चाहिँ अर्काको ट्रान्समा पनि लिएर जान पनि सक्छौँ अथवा अरूलाई पनि उनीहरूको ट्रान्सभित्र गएर हेर्न पनि सक्छौँ यसले चाहिँ तपाईँलाई यो यो प्रो प्रोसेस गर्दै गर्दा तपाईँको प्र्याक्टिस के चाहिँ हुन्छ त भन्दा शरीर शरीरभन्दा माथि उठेर अरू चिजमा चाहिँ छिर्ने शरीरबाट जाने आउने अथवा चाहिँ यो प्रक्रिया हुने भएको भएर तपाईँलाई शरीर छोड्नको लागि चाहिँ यति साह्रै गाह्रो फिलिङ हुँदैन कुनै पनि झाँक्रीहरूलाई भनेको सबैभन्दा ठुलो एट्याचमेन्ट के छ त शरीर चाहिँ नि हाम्रो जब तपाईँले चाहिँ गुरुहरूलाई ल्याउनुहुन्छ अथवा चाहिँ गुरुहरूलाई निकाल्नुहुन्छ चा। हो उन उनगुरुहरू तपाईँको भित्र आए अथवा कुनै झाँक्रीहरू तपाईँको भित्र आए अथवा उनीहरू त तपाईँभित्र जानी आउने जानी आउने जब एज प्रक्रिया सुरु हुन्छ त्यो बेलामा चाहिँ तपाईँले चाहिँ के पनि चाहिँ सजिलोसँग बुझ्नुहुन्छ त भन्दा यो जानी आउने छ प्रक्रिया मात्र हो म आफ्नो शरीरमा पनि आउन सक्छु अर्काको शरीरमा पनि आउन आउनसक्छु भनिसकेपछि जुन जुन चिजले हामीलाई रो रोकिराखेको छ मोक्षको लागि त्यो चिज चाहिँ हटेर जाने भयो त्यही भएर अब अर्को कुरा यसको माध्यमबाट जब तपाईँ ट्रान्समा जानुहुन्छ ट्रान्समा गइसकेपछि तपाईँले जुन कुरा पनि आदेश दिनुहुन्छ अथवा चा, केही चाहिँ भन्नुहुन्छ तिनीहरूको सबकन्सियस माइन्डमा चाहिँ रजिस्टर हुने भयो सबकन्सियस माइन्डमा रजिस्टर हुँदा बित्तिकै त उनीहरूको काम चाहिँ अझ छिटो हुने भयो बुझ्नुभयो नि भन्न खोजेको अर्थ अब यति सजिलै चाहिँ भगवान्लाई प्राप्त गर्न सकिन्छ भने त छैन भगवान्लाई प्राप्त गर्नको लागि पनि तपाईँको चाहिँ अप एन्ड डाउनदेखि लिएर तपाईँको फिलिङ्स इमोसन्सहरूदेखि लिएर अब सबै चिजलाई बुझ्दै जाने कुरा हो होइन त्यो बिचमा चाहिँ सबभन्दा ठुलो एट्याचमेन्ट भनेको फिजिकल बडीसँगको जुन एट्याचमेन्ट छ त्यो फिजिकल बडीसँगको एट्याचमेन्ट चाहिँ अटोमेटिकली हटेर जान्छ अनि अर्को कुरा चाहिँ अब सा स्यामानिजमका डिफरेन्ट साधनाहरूमा अब तपाईँको समसान साधना पनि हुन्छ संसारमा गएर थप हजुरको मसान जगाउनेदेखि लिएर अरू चिजहरू साधारण हुन्छन् mm. त्यसको माध्यमबाट पनि तपाईँलाई चाहिँ एउटा प्र्याक्टिकल्ली के नलेज दिन्छ भन्दा हाम्रो यात्रा भनेको केवल फिजिकल बडीको यात्रा होइन यो फिजिकल बडी सिद्धिसकेपछि अरू पनि यात्रा छ mm. र यो फिजिकल बडी अहिले लिएर आए पनि यो त एक दिन नसबर हो यो जान्छ नै सिद्धिन्छ नै र अर्को कुरा चाहिँ मसनमा गएर तपाईँले साधना गरिसकेपछि तपाईँलाई जुन एउटा अध्यात्मसँग धेरै चिजसँग डर हुन्छ नि त्यो त्यो डर चाहिँ हटेर जान्छ भनेको यसमा चाहिँ आएर तपाईँले ल भगवान्सँग डराएर अथवा कुनै झाँक्रीसँग डराएर तपाईँले साधना गर्नुहुन्न mm. कि साधना गर्नु भने प्रेमसँग गर्नुभयो क्या भनेको यो तपाईँको अल्टिमेटली सिद्धिने भनेको कहाँ भनेको भक्तिमा नै गरेर सिद्धिने हो अब हामीले एज अ ह्युमन फिजिकल बडी लिएर आइसकेपछि हामीलाई सामान्यजीमा हामी केसँग भन्छ बन्च, भन्छौँ त भन्दा तपाईँको देवताको ऋण लाग्दैन हामीलाई हामीलाई चाहिँ ऋण लाग्ने भनेको पितृको ऋण लाग्ने हो किन लाग्छ भन्दा लाग जब बुवाको र मम्मीको जो फ्युजन हुन्छ फ्युजनबाट चाहिँ हामीले ट्वेन्टी थ्री पेयर अफ क्रोमोजम्स जब हामी लिएर आउँछौँ लिएर आइसकेपछि हामी भन्छौँ भनेको हाम्रो ज जति पनि फिजिकल बडी छ अहिले चाहिँ हामीभित्र हजारौँ सुरु चाहिँ छन् तपाईँको सिक्स्टी थ्री ट्रि ट्रिलियन सेल छ हामीसँग त्यो त्यो सिक्स्टी थ्री ट्रिलियन सेलमा त्योभन्दा पनि अझ धेरै के चाहिन्छ छन् त क्रोमोजम्स छन् क्रोमोजम्सभित्र के छ त जिन्स छ जिन भनेको के त हेरिडिटी क्यारेक्टर भनेको हामीभित्र नै चाहिँ हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ के छन् त पितृहरू छन् त्यही भएर पितृ छन् त्यही भएर हाम्रो आँखा चाहिँ एकजनासँग मिल्छ नाक अर्कोसँग मिल्छ कान अर्कोसँग मिल्छ हामी जुन तरिकाले बोल्छौँ जुन तरिकाले सोच्छौँ होइन उनीहरूसँग मिल्ने भयो भनेको उनीहरूको सेवा सेवा गर्न सक्यो भने उनीहरूको स सिद्धिदेखि लिएर उनीहरूको शक्ति चाहिँ अटोमेटिकली हामीमा चाहिँ ट्रान्सफर भएर आउँछ भनेको जुन कर्म चाहिँ हामीले एज अ धेरै मान्छेले चाहिँ आफ्नो उनीहरूको चाहिँ पास्ट लाइफको कर्म भनेका छन् उनीहरूको शरीर बनेको छ के त उनको डाटाले उनको शरीर बनेको छ के त पितृहरूले गर्दा उन उनको बनेको छ भने त्यो कर्म चाहिँ उनको आफ्नो नभइकन हुनसक्छ कि उनकी पितृहरूको चाहिँ कर्म होस् तपाईँ ह्याप्पी हुनुभयो भने चाहिँ तपाईँभित्र भएका चाहिँ पितृहरू पनि ह्याप्पी हुने भए खुस हुने भए तपाईँ चाहिँ दुखी हुनुहुन्छ र हजुरको काम बनेको छैन भने सबैभन्दा चाहिँ दुखीको को को चाहिँ छन् त हजुरको पितृहरू छन् अर्को कुरा पितृले कहिल्यै पनि तपाईँलाई चाहिँ तपाईँको हाम गर्न चाहँदैनन् तपाईँको मान्नुहोस् दुईजना बच्चा छन् तपाईँको उनीहरूसित बोलचाल पनि छैन केही पनि छैन तपाईँ उनीहरूको अनुहार पनि देख्न चाहनु उनीहरू पनि देख्न चाहन् भने पनि कसैले तपाईँको बच्चामाथि एट्याक गर्यो भने सबैभन्दा पहिला गरेर बचाउने तपाईँ नै हो बेसक हुनसक्छ कि तपाईँ आफ्नो बच्चासँग बोल्दा पनि बोल्नुहुन्न बोल हो कुनै आफ्नो रिजनले गर्दा तर तपाईँको बच्चामाथि कसैले एट्याक गर्यो भने सबैभन्दा पहिला गरेर बचाउनेको त तपाईँ हो त्यसै गरी तपाईँमाथि कुनै एट्याक हुँदैछ अथवा कुनै एनर्जी आउँदैछ अथवा केही गर्दैछ भने सबैभन्दा ठुलो रक्षकको रूपमा आउने भनेको को, को त तपाईँको पितृ होइन त्यही भएर पितृहरूलाई चाहिँ एक्टिभेसन गर्नको लागि सजिलो तरिका भनेको चाहिँ तपाईँले मान्नुहोस् यसरी चाहिँ आफ्नो घुँडा राखेर रा, आफ्नो चाहिँ छातीलाई चौडा बनाएर छातीलाई चौडा बनाउनु भयो भने तपाईँको ब्याकबोनलाई स्ट्रेट बनाउनु भयो होइन बत्तीसी देखाएर आकाशतिर हेर्नुभयो भने चाहिँ होइन तपाईँको पितृहरू अब के चाहिन्छ त एक्टिभेट छन् जुन जुनसुकै ठुलो प्रब्लममा प्रोब्लममा चलिराख्नुपर्छ पेनमा चलिराख्नुपर्छ दिनमा दस मिनट मात्र यत्तिकै जब पितृहरूलाई बोलाएर ल मैले तिमीलाई बोलाउँदैछु है यसरी चाहिँ तपाईँ बस्नुभयो भने र त्यो प्रोब्लमलाई चाहिँ अगाडि देख्नुभयो भने अटोमेटिकली दुई तिन दिनमा तपाईँलाई रिजल्ट हजुरको अगाडि आउँछ र यसको लागि चाहिँ बत्तिसी देखाउनुको रिजन चाहिँ के हो होइन बत्तिसी अब यो अब बत्तिसी हामी त्यति बेला देखाउँछौँ जब हाम्रो उसहरू जाउँ एन्सेस्टरहरू हुनुहुन्थ्यो एन्सेस्टरहरू हाँस्ने भनेको कति बेला जब तपाईँ खुसी हुनुहुन्छ होइन भन्नुहोस् न हुन त समस्या प्रब्लम तपाईँलाई छ आफ्नो ठाउँमा छ yeah. तर तपाईँ यस्तो गरेर बसेर तपाईँ दस मिनटमा पनि तपाईँको रुन सक्नुहुन्न क्या अब yeah. दस मिनट मात्र तपाईँले यत्तिकै बस्दिने भयो भने वा, वा त्यसै देखाएर बस्नुभयो भने mm. जतिसुकै ठुलो प्रब्लम पनि तपाईँले अगाडि लिएर आउनुहोस् तपाईँको पितृहरूले चाहिँ अब के चाहिँ गर्छ आफ्नो पावरको माध्यमबाट उनीहरूलाई हटाउँछन् नत्र भने तपाईँले अहिले नै चाहिँ दुई मिनट तिन मिनटमै अब कुनै मान्छेले तपाईँलाई दुःख दिइरहेछ कुनै मान्छेले तपाईँलाई प्रोब्लम दिइरहेछ उसलाई चाहिँ चा, सम्झिँदा त्यो एकदम रिस उठ्छ hmm. होइन तपाईँलाई hmm. चाहिँ एन्जाइटी आउँछ अथवा चाहिँ केही गर्न सकिराख्नु भएको छैन भने पनि hmm. दस मिनट मात्र गरिदिनुहोस् त रिजल्ट अहिले नै तपाईँलाई दस मिनटभित्र नै थाहा हुन्छ भगवान्को नाम लिन पनि परेन केही पनि परेन र के गर्छन् त भन्दा तपाईँले पितृको नाम नलिए पनि तपाईँको पितृहरू चाहिँ अटोमेटिकली एक्टिभेट हुन्छन् ए... त्यही भएर योगीहरूलाई हेर्नु भने तिनीहरूको ब्याकबोन जहिले पनि यति एत, ले, एन्जाइटी लेस एन्जाइटी लेस एन्जाइटी जति पनि छ नि त्यसलाई सम्झिनुहोस् न अगाडि ब्याकबोन स्ट्रेट हुनु पर्यो चेस्ट ठुलो हुनु पर्यो हाई हुनु पर्यो बत्तीसी देख्नु पर्यो र ब्रिथिङ डिप हुनु पर्यो बस जे सुकै जस्तो सुकै ठुलो चिज भए पनि यतिलाई मात्र तपाईँले यो चारवटा पाँचवटा चिजलाई मात्र चाहिँ ल म यो फिजिकल बडीलाई मात्र ह्यान्डल गरिदिनु भयो भने तपाईँको पितृहरू चाहिँ एकजना होइन नि त करोडौँ छ नि त करोडौँ चाहिँ अब अझसम्म एक्लै लड्दै हुनुहुन्थ्यो अब करोडौँ पितृहरूको फौजलाई साथमा लिएर लड्दै हुनुहुन्छ अनि यो भनिरहँदा कुल चाहिँ को अब पितृको कुरा गऱ्यौँ हामीले हजुर अब कुल भनेको चाहिँ तपाईँहरूको पितृ मध्ये पितृ त पितृ नै भए सबैभन्दा पहिला पितृ अथवा चाहिँ जसलाई चाहिँ राम्रो तरिकाले जानिएको छ मानिएको छ उनी चाहिँ तपाईँका कुल हुन् जसलाई जानिएको छ मानिएको छ त्यो चाहिँ कुल कुल भनेको पितृ त पितृ नै भए ती पनि पितृ नै हुन् पितृ नै हुन् पितृहरूमध्येकै एउटा नेता हुन्थे ती चाहिँ मूल जहाँको जहाँको माध्यमबाट हाम्रा हजुरका पितृहरू आए जस्तै मान्नुहोस् अरू केही पनि भएन भने पनि केही थाहा भएन हजुरको कुल के, के थियो भन्दा हजुरको गोत्र नै हजुरको कुल भयो गोत्र भनेको जुन कुल देवता भनेर ऋषिलाई मान्ने नेपालमा त मस्टोको पनि परम्परा छ हाम्रो सबैको मष्टो देवता नै कुल देवता हो भने पनि छ फेरि होइन म पनि भारद्वाज गोत्रकै हुँ होइन हाम्रो पनि तपाईँको मस्ट्रोको पूजा हुन्छ मस्ट्रो भनेको बेसिकली को चाहिँ हुन्छ भन्दा इन्द्रका छोरा जुन छोराहरू भए जसले चाहिँ पछि चाहिँ होइन तपाईँको स्वर्गमा चाहिँ आफ्नो सबैले चा। यो कुरामा चाहिँ समर्थन गरेको पाइँदैन हेर्नुहोस् फेरि होइन इन्द्रको त्यो छोरा भन्नेतिर भन्दा पनि कुल हुन् यी मस्टो भनेको कुल हो हाम्रो सबैको आ कुल देवता हुन् कसैका कस्ता कुल भए कसैका कस्ता भए तर सबैका कुल देवता नै मस्टो हुन् भन्ने कुनै पाएँ मैले होइन अब सबैका कुल त मस्टो नै हुन् किनभने हाम्रो मस्टो भनेको के छ त हाम्रो पूर्वज त हुन् त हो कि नै भन्नुहोस् न भनेको त कुनै न कुनै कालखण्डमा अब तपाईँलाई चाहिँ अरू कुलको थाहा छैन मस्टो थाहा छैन भने चाहिँ आफ्नो गोत्रलाई चाहिँ तपाईँले व गर्न चाहिँ सक्नुभयो ल मेरो चाहिँ कुलदेवता भन्न सक्नुभयो भा, मस्टो भनेको चाहिँ तपाईँको पितृ त पितृ नै हुन् तपाईँभन्दा अगाडि आएका तर तिनीहरूले के ले ले के चाहिँ गरे त त्यो बेलामा त्यो चाहिँ कालखण्डमा उनीहरूले लिडिङ गरे हजुरको चाहिँ कुलको एउटा के चाहिँ राखे त निम राखे नि त तिनीहरूले त्यही भएर हामीले जसलाई मा मान्छौँ अथवा जसलाई जानेका छौँ अथवा जसले लिडिङ गरेको छ जसले चाहिँ हामीहरूको जुन वंशजलाई अगाडि बढाएको छ उनीहरू नै चाहिँ हाम्रो कुल हुन्छ त्यही भएर मष्टको पूजा चाहिँ मैले पनि गर्छु हाम्रो कुलमा पनि मेरो चाहिँ उस्तै हुन्छ तपाईँको बाह्र बाई मस्टरको पूजा हुन्छ हाम्रोमा पनि तर यिनीहरू हाम्रो मस्टर चाहिँ कहाँबाट आएका त तपाईँको जुम्लाबाट आएका मस्टरहरू हुन् अनि अधिकांश त पाहाडेहरू पाहाडेहरूको हामी जुन त्यो कुमाउँ गढवाल हुँदै नै ने, नेपाल छिरेको हामी सबै जुम्ला हुँदै नै ने, यसरी नेपालभित्र प्रवेश गऱ्यौँ हामी सबै प्राय हामी सबैका चाहिँ मष्टेवताहरू उतै उतैबाट आएको देखिन्छ पनि होइन अब झाँक्री विद्यामा चाहिँ गर्ने बेलामा चाहिँ इभन मस्टौलाई जगाएर मस्टोबाट चाहिँ इभन कुललाई जगाएर मस्टरलाई जगाएर तिनीहरूलाई चाहिँ डिफ्रेन्ट कामको लागि युज गर्ने परम्परा पनि छ र तपाईँको अरू देवी देवतालाई अरू झाँक्रीलाई बोलाउनु र मस्टरलाई बोलाउनुमा मस्टर चाहिँ तपाईँको दसैँ गुणा अरू छिटो आउँछ mm. uh. किनभने तपाईँसँग मस्टरको के छ त ब्लडको रिलेसन छ नि त सर mm. हजुरको भित्र हजुरको भित्र चाहिँ जुन जुन मेमोरी छ mm. जुन डिएनए छ त्यो मेमोरीको होइन तपाईँलाई चाहिँ धेरै कन्ट्रोल काले गर्छ त मस्टरको मेमोरी पनि त हजुरभित्र छ नि त ठिक ठिक जान्दै नजानेको शक्ति आउनु र तपाईँ भित्र भइराखेको शक्तिलाई जगाउनुमा चाहिँ भित्र भइराखेको शक्ति चाहिँ छिटो जान्ने भयो क्या ठिक हुन्छ बहुत खुसी लाग्यो हजुरसँग सम्वाद गरेर धेरै अद्भुत कुराहरू हजुरले सुनाउनु भयो सत्सङ अझै गर्न पाए हुन्थ्यो जस्तो भइरहेको छ तर पनि आजको बसाइमा लभ हामीले धेरै विषयहरू कभर गऱ्यौँ अब फेरि हाम्रो भेट भयो भने चाहिँ कुनै एउटालाई नै फोकसमा राखेर फेरि अझै साधनात्मक रूपमा कसरी त्यसलाई अगाडि बढाउने भन्ने विषयमा कुरा गरौँला हालाकि हजुर इन्डिया गइसकेपछि पनि हामी जुमबाट पनि भेटिएर चाहिँ अनलाइन इन्टरभ्यू गर्न सक्छौँ हजुरको समय मिलेछ भने त्यो चाहिँ गरौँला बहुत खुसी लाग्यो धेरै धेरै आभारी व्यक्ति आभारी छु हजुरको यो समयको लागि जीवन सुबालजीलाई पनि धेरै धेरै धन्यवाद हजुरले यो व्यवस्थापन गरिदिनु भयो अन्तमा हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ केही सुझावहरू केही आशीर्वाद अब सर्वप्रथम हजुरलाई पनि धन्यवाद र जीवनजीलाई पनि उहाँले त अघिल्लोचोटि आउने बेलामा पनि ल सर गर्नुपऱ्यो भन्दै हुनुहुन्थ्यो तर अघिल्लोचोटि आउने बेलामा पनि मसँग समय थिएन अब भोलिको फ्लाइट छ अनि हिजो बेलुका चाहिँ उहाँले ल सर भोलि गर्नुपऱ्यो भनेपछि आज दिउँसो चाहिँ थोरै टाइम निकालेर अब हजुरले देख्नुभयो हजुर आइन्जेसम्म पनि म तपाईँको बाहिर बाहिरबाटै हुन्थ्यो हजुर म उसमै चाहिँ थिएँ बाटोमै यहाँ आउँदै थियो अब हाम्रो हिमालय जुन चाहिँ छ अथवा चा, हाम्रो देश छ हाम्रो देशमा चाहिँ धेरै प्रकारका शक्तिहरू छन् यी शक्तिहरू चाहिँ तपाईँले सजिलैसँग चाहिँ तपाईँले जागृत गर्न सक्नुहुन्छ तपाईँको लाइफमा चाहिँ यी शक्तिहरूको सहयोगले चाहिँ तपाईँ लाइफमा धेरै अगाडि बढ्न सक्नुहुन्छ केही गर्न सक्नु भएन भने पनि तिनीहरूको केवल नाम मात्र लिनाले पनि उनीहरूलाई ती शक्तिलाई बोलाउनु मात्र भयो भने पनि उनीहरू आउँछन् छिटै आउँछन् के भनेर बोलाउने अनि उनीहरूको तपाईँले जे जान्नुहुन्छ अथवा जसरी सम्झिनुहुन्छ मलाई तिनीहरूलाई बोलाउनुको लागि नामको जरुरत पर्दैन त फिलिङ्सको जरुरत पऱ्यो क्या अनि हुनसक्छ अब हजुरको कुलमा कुन कुनै जान्ने थिए अथवा कुनै त्यस्ता शक्तिहरू थिए भने ती शक्तिहरू चाहिँ अब हजुरको कुलमै रहन्छ क्या अहिले पनि अब मैले धन्नै एउटा कुरा बिर्सिएको थ्याङ्क्स गड सम्झेँ मैले हजुर यो कास्की कालीको बारेमा हजुरले चाहिँ बडा साधनाहरू नै गराउनुहुन्छ नेपालमा लग लगभग कसैलाई पनि थाहा छैन कास्की कालीको भारतमा चाहिँ बहुत ठुलो बोलबाला रहेछ धेरैलाई रहे थाहा रहेछ हजुरको मैले अनलाइन इन्टरभ्यू के भन् अनलाइन क्लासेसहरू पनि देखेँ त्यहाँ कास्की कालीको मन्त्र हजुरले जपिरहनु भएको थियो कार्यक्रमहरूमा प्रयोग गरिरहनु भएको थियो यो कास्की कालीमा देवीको यो कस्तो कसरी प्रयोग भइरहेको छ को हुनुहुन्छ कस्तो हुनुहुन्छ अब संसारमा चाहिँ सबै गरेर नौ करोड कालीहरू छन् होइन नौ करोड कालीहरूमध्ये धेरैले जाने भनेको दक्षिणकाली भद्रकालीदेखि लिएर महाकालीहरूलाई चाहिँ धेरैले जानेका छौँ भने तपाईँको एउटा फेसदेखि लिएर तपाईँको लाखौँ फेससम्मका कालीहरू छन् र त्यो मध्ये चाहिँ तपाईँको कास्की काली भनेको गुप्त काली जुन भगवती हुनुहुन्छ अरू सबैको चाहिँ फेस छन् अरू सबैको चाहिँ मूर्तिहरू छन् उनको एउटा मूर्ति पनि छैन होइन अनि ती मध्ये पनि सबैभन्दा गुप्त राखिएकी काली छुपाइएकी काली त्यहाँ कास्की कालीका कास काली मन्दिरमा हजुर केलाई पूजा गरिन्छ कलशलाई होइन हजुर कलशलाई र चाहिँ तपाईँको दियोलाई पूजा गरिन्छ जसरी हाम्रो गुह्य कालीको नै मन्दिरमा कलश नै पूजा गरिन्छ कलश नै गरिन्छ त्यसरी गरी त्यो ठाउँमा चाहिँ तपाईँको सातवटा देवी देवताको पूजा हुन्छ सातवटामा चाहिँ कास्के कोटका बोमै भूमेश पहिलाका चाहिँ मगरहरूका चाहिँ गुरु जसले चाहिँ सबैभन्दा पहिला कास्कीकोटमा चाहिँ जसले उसन गरेका थिए राज्य गरेका थिए मगरका गुरु चाहिँ तपाईँको राजबराजु भन्ने त्यसपछि राजबराजुपछि चाहिँ कास्कीकोट कालो भैरवको चाहिँ पूजा हुन्छ र चाहिँ तपाईँको कालीनाको पूजा हुन्छ त्रिशुला र तपाईँको अपराजिता देवीको चाहिँ गुप्तकाली भगवतीको साथमा चाहिँ पूजा हुन्छ अब यिनको जुन वर्णन चाहिँ यो त मैले आफैले पनि गर्न सक्दिनँ किनभने अब तपाईँले मेरो युट्युबहरू हेर्नुभयो भने सबै ठाउँमा हेर्नु भने इन्डियनहरूले जुन जुन साधना गरेर जति उनीहरूले शक्ति प्राप्त गरेका छन् अझसम्म अरू कुनै देवी देवताको साधनाबाट पनि यति छिटो चाहिँ उनीहरूले प्राप्त गरेका छैनन् र त्यो त्यो क्षेत्र भनेको नेपालको एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ कुलमण्डल शाह बाट स्टार्ट भएर तपाईँको वंश चाहिँ तपाईँको ज्ञा ज्ञानेन्द्रमा सिद्धि क कोलमण्डल शाहबाट तपाईँको सुरु भएर ज्ञा ज्ञानेन्द्रमा गएर जुन सिद्धियो कोलमण्डल शाहले चाहिँ तपाईँको पूजा गरेकी देवी हुन् तर तिनको इतिहास चाहिँ लगभग अठार सय वर्ष पुरानो छ अठार सय वर्ष पहिला चाहिँ अब त्यो बेलामा चाहिँ मगरहरूले राज्य गर्ने बेलामा चाहिँ मगरहरूले आफ्नो शक्तिले चाहिँ तिनलाई जागृत अवस्थामै बोलाएको जागृत अवस्थामा बोलाउने बेलामा चाहिँ तिनको त्यो ती स्वरूप देख्न नसकेर धेरै मान्छेहरूको चाहिँ मृत्यु भएको र पछि चाहिँ तिनी बाहुन्न पाइलामा चाहिँ तपाईँको माथि मन्दिरमा पुगेर उहाँ चाहिँ एज अ भमराको रूपमा एज अ भमराकाली भनेर गुप्त भइसकेपछि बल्ल चाहिँ एज अ गुप्तकालीको का रूपमा चाहिँ उहाँले उहाँ बास लिनुभएको अब कुनै पनि दस महाविद्याको जुन चाहिँ सा, गर्नु छ साधना गर्नु छ सा। दस महाविद्याको चाहिँ पूजा गर्नु छ सिद्धि गर्नु छ भने कास्कीकोट जस्तो चाहिँ पवित्र अरू कुनै पनि ठाउँ छैन जहाँ चाहिँ तपाईँलाई अरू ठाउँमा गएर एक वर्ष दुई वर्ष लाग्ला तपाईँलाई साधना गर्न त्यो क्षेत्रमा गएर तपाईँले दस दिन मात्र गर्नुभयो पनि तपाईँको एनर्जी लेभल चाहिँ कम्प्लिटली डिफ्रेन्ट आउँछ जागृत छन् र धेरै मान्छेलाई चाहिँ त्यो ठाउँमा था, पहिला लुकाइएको घटनाहरू पनि छन् अनि त्यो ठाउँमा चाहिँ धेरै मान्छेले इभन प्रत्यक्ष नाकको उसहरू पनि चाहिँ गर्छन् दर्शन पनि गर्छन् अझ परिस्थिति कति थियो भन्दा यो अहिलेभन्दा दस बाह्र वर्ष पहिला जब सरकारले चाहिँ यो मन्दिर बनाउँदै थियो फेरि तपाईँको संरक्षित गरेर बिहान काम सुरु हुने बेलामा मन्दिरभित्रबाट साँप निस्किन्थ्यो दिउँसभरि घाम तापेर बस्थ्यो जब बेलुका मन्दिरको का काम फिनिस भएपछि त्यो साँप चाहिँ तपाईँको मन्दिरभित्र गएर कहाँ जान्थ्यो जान्थ्यो अहिले पनि हजुर गरेर चाहिँ मान्छेहरूलाई ऊ गर्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ चा। त्यस्तो चाहिँ तपाईँको शक्तिहरू भएको ठाउँ हो अर्को कुरा धेरै मान्छेले त्यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ लड्ने पनि देख्छन् तिनीहरूले अब धेरै मान्छे त यस्तो चिज देख्दा बित्तिकै ढल्छन् ढल्न चाहिँ तर धेरै मान्छेले चाहिँ दुईवटा ढुङ्गा चाहिँ कसरी लड्छ त ती ढुङ्गाहरूलाई चाहिँ नर्मल सात आठजना मान्छेले पनि तपाईँको समातेर पनि उचाल्न नसक्ने हेर्ने बेलामा सानो ढुङ्गाहरू यस्ता ढुङ्गाहरू अझै पनि त्यो चाहिँ मन्दिरमा छन् र त्यो कास्कीकोटको मन्दिरको अर्को सबैभन्दा मलाई विशेषता चाहिँ के लाग्छ भन्दा मन्दिरको तलपट्टि एउटा सानो ढुङ्गा छ चा। त्यहाँ चाहिँ जुन पहिलाकी रानीले चाहिँ कपाल कोरिएको भनेर भनिन्छ त्यो त्यो ढुङ्गामा चाहिँ तपाईँले यदि गया कासी जान सक्नु भएन अथवा चाहिँ कतै गएर चाहिँ तपाईँले पितृहरूलाई तर्पण दिन सक्नु भएन भने त्यो ढुङ्गामा लगेर पितृहरूलाई चाहिँ तपाईँले जे तर्पण दिनु छ हजुरको पृतीहरू प्राप्त गर्छन् सजिलै प्राप्त गर्छन् यस्तो चाहिँ शक्ति भएको ठाउँ हो यो कहाँ यो मन्दिर भन्नु त ठ्याक्कै तपाईँ पोखराबाट सराङकोट कटेर तपाईँको सराङकोट र नौ डाँडाको बिचमा लगभग पोखरा बिन्दा बसेनीबाट बाह्र किलोमिटर लगभग जति भित्र नै छ त्यति चाहिँ तपाईँ लगभग तपाईँको अहिले त बाटो पनि पिच भर्ष होइन तपाईँ लगभग बाइकमा जानुभयो भने अथवा गाडीमा जानु भने पोखराबाट आधा घन्टामा पुग्नुहुन्छ त्यहाँबाट माथि बिस मिनटमा चा। चाहिँ माथि उचाइमा जानुपर्छ त्यहाँ गएर मागी कुनै पनि मान्छेले माग्छ भने त्यो पुरा नभएको मान्छे छैन इन्डियनहरू चाहिँ अब हजुरले देख्नुभयो इन्डियनहरू चाहिँ कतिजना चाहिँ त्यो मन्दिर नदेखिकन मन्दिरको नाम मात्र लिएर पनि उनीहरूको काम भएर तिनीहरू चाहिँ मन्दिर दर्शन गर्नको लागि चाहिँ आउँछन् बरु नेपालका मान्छेहरूलाई चाहिँ बढी थाहा छैन होला तर इन्डियामा चाहिँ उनको चाहिँ पपुल्यारिटी चाहिँ धेरै एकदमै धेरै छ मैले अहिलेसम्म सुनेकै थिएन मलाई चाहिँ हिजो सुबालजीले भनिसकेपछि मात्रै मैले मैले पनि कासी काली भन्ने खोजेँ हजुर अनि बल्ल थाहा पाएँ मैले पनि अनि हजुरको भिडियोहरूबाट बल्ल अझै बढी थाहा भयो हजुर अथवा कतिसम्म भन्नु छ भन्दा तपाईँले अहिले चाहिँ उनको साधना चाहिँ एकदम सजिलो छ बिहान चार बजे चाहिँ तपाईँको घिउको दिया जलाएर अरू केही पनि गर्नु पर्ने घिउको दिए जलाएर पाँच मिनट मात्र चाहिँ उहाँले नाम मात्र लिइदिनु लिइदिनु भयो भने मात्र पनि कास्की काली कास्के काली कास्की काली मात्र लिएर तपाईँले त्यो साधना गरिसकेपछि सा फेरि गरेर शुद्ध पनि हुन्छ क्या बुझ्नुभयो नि हो तपाईँले ड्रेस चेन्ज गर्नु पनि परेन नुहाउनु पनि परेन केही पनि परेन त्यही चार बजी फेरि तर समय चाहिँ चार बजी हुनु पऱ्यो होइन एक्ज्याक्टली exactly चार बजे उठेर तपाईँले दिया जलाएर तपाईँ नुहाउनु पनि परेन मुख धुनु पनि पर्दैन अब धुनु भयो राम्रो कुरा होइन तपाईँ नुहाउन सक्नुहुन्छ राम्रो कुरा होइन अझ लङ साधना गर्नुहुन्छ सक्नुहुन्छ आफ्नो कुरा र केही नगरे पनि तपाईँले पाँच मिनटको नाम मात्र लिनु भए पनि बिस पच्चिस दिनभित्र चाहिँ तपाईँको लाइफमा चाहिँ आमूल परिवर्तन छ आउँछ यति चाहिँ म तपाईँलाई ग्यारेन्टीसँग गर्न चाहिँ सक्छु यति शक्ति भएको ठाउँ हो नाम मात्र लिएर सुब चार बजे तर यति कुरा कि सुब चार बजे चाहिँ हुनुपऱ्यो घिउको दिया हुनुपऱ्यो तपाईँको गाईको घिउको दिया चाहिँ तपाईँले जलाएर पाँच मिनट मात्र उहाँको नाम लिनुभयो भने तपाईँको धेरै जर्सी गाई नै जर्सी गाई व्याप्त भएको यो देशमा कहाँबाट चाहिँ गाईको शुद्ध घिउ त अब होइन मैले भन्न खोजेको अर्थ अब गाई सकेपछि भए पनि भयो तेलै भए पनि हुन्छ तपाईँले अरू धेरै पनि गर्नुपर्छ बिस पच्चिस दिन मात्र बिहान बिहान उठेर होइन नुहाउन पनि परेन मुख धुन पनि परेन परेन होइन परे। उठेर तपाईँ साधना गरेर पनि पाउनु भयो ठिक हजुरले चाहिँ साधनामा कास्की कालीलाई साधना गराइरहनु भएको छ जुन उहाँको नाम लिनुभएको लिएको पनि सुने मैले कास्की काली कास्की काली कास्की काली भनेको का सुनेँ मैले कसरी प्रयोग गरिरहनु भएको छ हजुरले चाहिँ उहाँको नामलाई अथवा उहाँको साधना के गर्ने कसरी साधना गराउनुहुन्छ अब कास्की कालीको साथ उहाँ चाहिँ मेरो इष्टदेवी हो इष्टदेवी भइसकेपछि गुरुले चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई साधना सिकाउनु भएको चाहिँ अथवा तपाईँको काली साधना सिकाउनु भएको मलाई चाहिँ त्यसपछि उहाँको अब लाइफमा चाहिँ असीम कृपा आशीर्वाद प्राप्त भइसकेपछि बल्ल अब मैले देश विदेशददेखि लिएर सबै ठाउँमा चाहिँ अब मैले कुनै ठाउँमा गएर पूजा गराएँ गरा गरा अथवा कसैलाई केही चाहिँ गराएँ भने पनि सपनामा चाहिँ उनीहरूलाई आएर दीक्षा दिनेदेखि लिएर उनीहरूको चाहिँ काम गराइदिने चाहिँ तपाईँको काली कालीदेवी भइसकेपछि मलाई मैले ल मैले चाहिँ उहाँलाई मान्नु पर्दो रहेछ भनेर रहे चाहिँ म अगाडि आएको उहाँले अझसम्म नगर्ने त काम केही के पनि छैन हरेक चिज चाहिँ गर्नुहुन्छ हरेक मान्छेको मनोकामना पनि उहाँले चाहिँ पूर्ण गर्नुहुन्छ र विशेष गरी काली आइसकेपछि तपाईँलाई एउटा कुरा चाहिँ के हुन्छ त भन्दा यु लिस्टर लभिङ द ट्रुथ जसोकै यदि तपाईँलाई कुनै मान्छेले चाहिँ मार्नको लागि आउँदैछ भने अगाडि न्याएर लम्मातेमलाई चाहिँ मार्न आउँदैछ भने पनि तपाईँलाई चाहिँ खुसी लाग्ने तर कसैले ढाँट्यो भने चाहिँ थाहा भइहाल्छ यदि तपाईँसँग चाहिँ काली आउनुहुन्छ भने कसैले झुट बोल्यो भने तपाईँलाई रिस उठिहाल्छ त्यो चाहिँ उहाँको सबभन्दा ठुलो शक्ति अर्को कुरा कास्कै काली आउन थालिसकेपछि तपाईँलाई के हुन्छ त भन्दा तपाईँले बोलाउन सुरु गर्नुभयो भने तपाईँको लाइफमा चाहिँ इन्ट्युसन पावर एकदमै बढेर जान्छ हजुर जुन भनिरहनु भएको छ बिहान चार बजे उठेर दियो बालेर अनि अब पाँच मिनट हजुरको पूजा गर्ने स्थानमा अन्य पनि देवी देवताहरू हुनुहुन्छ होला जा त्यहाँ आरती गरेर सबैको पूजा गर्ने र उहाँको पनि कास्की काली कास्की काली कास्कीकालीन केही केही मिनट चाहिँ जप अथवा एक सय आठ माला नै मालामै जपे पनि भयो होला जपे पनि भयो यदि मालामै जप्नु पर्यो भने चाहिँ देवीको चाहिँ कुन मालामा जप्नु पर्छ होइन तपाईँको उहाँको लागि कुनै त्यस्तो माला भन्ने पनि छैन सर माल देवीको मन्त्र जप स्फटिक पनि अझै राम्रो माझ एक सय आठ जप भयो पनि भयो जप गऱ्यो भने चाहिँ अनि मैले के सोध्नु खोजेको भने अब तान्त्रिक साधना त बडा डराउँछन् मान्छेहरू तान्त्रिक साधना भन्ने तन्त्र तान्त्रिक भन्ने शब्द नै त्यो डरलाग्दो भइसकेको छ नि त अनि तान्त्रिक साधनाले फेरि कहिलेकाहीँ चाहिँ अधोगति पनि हुन्छ मान्छे पागल्ने हुन्छ के हुन्छ देवी आएर फेरि बौलने हो कि के हो भन्ने पनि त डर छ नि त मान्छेलाई म हजुरले जुन भन्नुभएको चार बजी उठेर दियो बालेर आरती गरेर अथवा सामान्य मन्त्रमा मात्र जप्यो भने पनि कृपा हुन्छ भन्ने कुरामा यसमा साइड इफेक्ट चाहिँ केही छैन सर त्यही कुरा मैले केही पनि साइड इफेक्ट छैन तपाईँलाई भए राम्रै हुन्छ नराम्रो कहिले नभए केही पनि हुँदैन नराम्रो हुँदैन हुँदैन ठिक अर्को कुरा चाहिँ के चाहिँ छ भन्नु चाहिँ भन्दा तपाईँले यो साधना गर्ने बेलामा चाहिँ के उस गर्न पनि चाहिँ पर्दैन कि बार्नु पनि पर्दैन तपाईँले पिउनुहुन्छ पिउनुहोस् खानुहुन्छ खानुहोस् होइन तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् तर सबै चिज गर्दा गर्दै पनि दिनमा पाँच मिनट भए पनि साधनाको लागि टाइम निकाल्नुहोस् भनेको तपाईँ नहुनु मन लाग्छ नुहाउनुहोस् नुहाउन मन लाग्दैन ननुहुनुहोस् त्यस्तो चाहिँ तपाईँले चाहिँ कुनै पनि चिज आफूले आफूले आफूलाई परिवर्तन गरेर साधना गर्नु पर्दैन कि तपाईँ जस्तो हुनुहुन्छ छ त्यही हुँदाहुँदै पनि हजुरले साधना गर्न सक्नुभयो मैले हजुरका भक्तहरूको रेस्पोन्सहरू हेरेको थिएँ उहाँले कसैले मेरो चाहिँ सपनामा मैले बिरालो देखेँ कसैले चाहिँ मेरो चाहिँ ढाडमा चाहिँ एकदम सुरसुरी सुरसुरी सुर भयो के के भयो कसैले मैले चाहिँ मुसा देखेँ कसैले के देखेँ कसैले के देखेँ भन्ने विभिन्न खालका उहाँहरू रेस्पोन्सहरू दिइरहनु भएको थियो त्यो पनि यही मन्त्रकै प्रभावबाट हो हजुर अनि त त्यसको व्याख्या गरिरहनु भएको थियो हजुरले ती सबै व्याख्याहरूमा चाहिँ हजुरले चाहिँ यो नेगेटिभिटी तपाईँको चाहिँ बाहिर निस्किरहेको छ तपाईँ क्लिन हुँदै जानुभएको छ भन्नुभएको थियो अर्थात् यो साधना गर्ने क्रममा हजुरले सपनामा विभिन्न खालका दृश्यहरू सपनामा मात्र होइन तपाईँ ध्यान ध्यानदेखि लिएर इभन तपाईँको ध्यानमा पनि हुनसक्छ रियल लाइफमा पनि हजुरले आफ्नो शरीरभित्रबाट जुन जुन चिजले तपाईँलाई छोएको छ लागेको छ हावा आएको छ भने त्यो तपाईँले गएको पनि तपाईँले देख्न सक्नुहुन्छ अब तपाईँ जागृत कतिको हुनुहुन्छ भन्ने कुरा हो होइन तपाईँले चाहिँ रियल लाइफमा चाहिँ देख्नु भएन भने पनि आँखा बन्द गरेर पनि तपाईँले देख्न सक्नुहुन्छ अदरवा यति पनि तपाईँले गर्न सक्नुहुन्छ सपना मात्रै तपाईँले हन्ड्रेड पर्सेन्ट देख्नुहुन्छ नि अब सबैको चाहिँ तरिका अलग अलग हुन्छ क्या हामी चाहिँ डिफ्रेन्ट प्रकृतिका मान्छेहरू हुँ कुनै चाहिँ भिजुअल हुन्छौँ कुनै त तपाईँको अडिटरी हुन्छौँ कुनै चाहिँ तपाईँको काइनिस्टेसिक हुन्छौँ होइन हो तपाईँको अनुसार चाहिँ अब हजुरले सपनामा देख्ने कि रियलमा देख्ने कि अथवा तपाईँले सुन्ने कि होइन अब यदि तपाईँ उसै हुनुहुन्छ अडिटरी हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो चिज जानुभन्दा पहिला ल म त गएँ अब म चाहिँ बस्न सकिनँ भने उसले भनिदिन्छ यदि तपाईँ उसै हुनुहुन्छ काहीँ हुनुहुन्छ भने चाहिँ तपाईँले जाँदै गरेको चाहिँ तपाईँले शरीरबाट केही चाहिँ निस्किएर गएको फिल हुन्छ यदि तपाईँ भिजुअल हुनुहुन्छ भने तपाईँले डल्लै देख्नु भयो भनेको सबै मान्छेले देख्छन् भने चाहिँ होइन सबै मान्छेले सुन्छन् भन्ने नि होइन सबै मान्छेले फिल गर्छन् भन्ने नि होइन तपाईँको प्रकृतिको हिसाबले चाहिँ बल्ल हजुरको चाहिँ अनुभवहरू हुने भयो उसहरू चाहिँ हुने भयो तपाईँको अनुभूतिहरू हुने भयो नेपालमा धेरै शक्तिपीठहरू छन् गुह्यकाली अर्थात् गुहेश्वरी देवी पनि एकदमै शक्तिशाली हुनुहुन्छ दक्षिणकाली त्यस्तै शक्तिशाली हुनुहुन्छ होइन विभिन्न अन्य मनोकामना लगायत विभिन्न शक्तिपीठहरू शक्तिशाली छन् त्यति हुँदाहुँदै पनि हजुरले चाहिँ कास्की काली नै प्रयोग गर्नु चाहिँ हजुरको इष्टदेवी हुनु मात्रै रिजन हो या अन्य पनि होइन होइन मैले भने नि त म चाहिँ किनभने हजुरले त्यो भनिरहँदा कास्की कालीको बारेमा कुरा गरिरहँदा नेपालका अन्य शक्तिपीठहरू कम त छैनन् नि त त्यो तपाईँलाई पनि थाहा छ थाहा छ होइन होइन सबै शक्तिहरू चाहिँ अब शक्तिमा कोही ठुलो अथवा कोही सानो भन्ने हुँदैन शक्ति शक्ति नै हो हाम्रो लागि त सबै पुज्य हुन् र सबै ठुला नै हुन् हो उनीहरूको एक पर्सेन्ट पनि हामीले चाहिँ शक्ति ह्यान्डल गर्न सक्दैनौँ होइन अब जस्तै पोखरामा बिन्दवासिनी चाहिँ हुनुहुन्छ हुनुहुन्छ होइन पोखराको जुन बिन्दवासिनी मन्दिरको जुन मूर्ति छ त्यो मूर्ति चाहिँ तपाईँको भारतबाट चाहिँ ल्याइएको हो तपाईँको बिन्द्याचल पर्वतबाट ल्याउने बेलामा चाहिँ त्यो मूर्ति चाहिँ बिन्दवासिना भनेर ल्याइएको चाहिँ होइन कि कास्की कालिकालाई भनेर ल्याइएको मूर्ति हो राति बास बस्ने बेलामा चाहिँ त्यो मूर्ति त्यहीँ अड्डिसकेपछि ल मलाई चाहिँ यो ठाउँ मन पर्यो र म यहीँ बस्छु भनेर त्यहाँ चाहिँ हपैको बिन्दवासिनीको मन्दिर बनाइएको हो कास्की कालिकाको स्वरूप भनेको चाहिँ जुन बिन्दवासिनीको मन्दिरमा जुन मूर्ति देख्नुहुन्छ त्यो स्वरूप चाहिँ कास्की कालिकाको स्वरूप हो त्यो स्वरूप फेरि हजुरले फेरि स्वरूप छैन पनि थियो त्यही भएर के भन्दा देवीलाई चाहिँ गुप्त राखिएको भएर चाहिँ उहाँ चाहिँ र सायद चाहिँ देवीलाई गुप्त राखेको हुनाले त्यो गुप्त नै अर्को नाम एउटा अर्को कुरा भनेको चाहिँ तपाईँको नौ करोड कालीहरू मध्ये तपाईँको गुप्त काली भनेको चाहिँ नेपालमा मात्र हुनेछ उहाँ मात्र हुनेछ तपाईँको जुन हजारौँ फेसहरू छ हजारौँ फेसहरू जस्तै तपाईँको नौ करोड कालीहरू हुनुहुन्छ हजुर जस्तै दक्षिण काली भनेको चाहिँ तपाईँको दसवटा फेस भएको जसको चाहिँ तपाईँको द दसवटा अनुहार हुन्छ होइन अथवा दक्षिण काली मूर्ति पनि बडा रोचक र डरलाग्दो नै छ नि त होइन मैले भन्न खोजेको अर्थ चाहिँ दक्षिण काली भनेको चाहिँ तपाईँको दसवटा फेस भएको जस्तै तपाईँ काली हुनुभयो भने एट्टी वान फेस भएको होइन हो अब जस्तै महाकाली हुनुभयो भने वान फेस भएको तपाईँको डिफ्रेन्ट फर्म मध्ये पनि जसलाई सबैभन्दा गोप्य राखेको गोप्य किन राखिएको भन्दा जसलाई सजिलै चलाउन सकिन्छ सजिलै बोलाउन सकिन्छ भनेको सुति राखेको मान्छेलाई पो पर जगाउनु पऱ्यो होइन तपाईँ पहिल्यै जागिराखे छ भने उसलाई चाहिँ केवल बोलाए मात्र पनि आइदिने त्यही भएर त्यसको ते मिसयुज चाहिँ धेरै नहोस् त्यही भएर अब, अब अरू देवी देवतालाई चाहिँ बोलाउन चाहिँ अब तामझाम गर्नु गर्नुपऱ्यो पहिला चाहिँ उहाँलाई पूजापाठदेखि लिएर सबै चिज अनि ल हजुर चाहिँ आइदिई बक्सियोस् भनेर गर्नु गर्नुपऱ्यो उहाँलाई चाहिँ नाम मात्र लिए पनि दौडेर खुसी हुँदै दे आइदिने त्यही भएर उहाँलाई चलाउनु पनि सजिलो बोलाउनु पनि सजिलो अर्को कुरा चाहिँ अब जान्दै नजानेका मान्छे नेपाल नआएका मान्छेलाई त जबसम्म अनुभूति उनीहरूले पाउँदैन उनीहरू त विश्वास त गर्दैनन् गर्दैनन् होइन अब अरू देवी देवताको साधना गराउने बेलामा चाहिँ जानेकै छैन बुझेकै छैन आएकै छैन देखेकै छैन के होला के होला भन्ने हुन्छ तपाईँको कास्की कालिकाको साधना गराएपछि केही थाहा नभए पनि त्यो फर्म थाहा नभए पनि नाम मात्र लिएर पनि उनीहरूलाई अनुभूति दिलाइदिने साथ साथी त्यही भएर अब फेरि हामीलाई पनि त अब मान्छेलाई अनुभूति भयो भने पो बल्ल उनीहरू आउने भयो होइन र हजुर बडा ठुलो एउटा नेपाली सपुतको काम गरिरहनु भएको छ तपाईँले धेरै संस्थाहरू छन् नेपालमा जसले नेपालबाट पैसा चाहिँ विदेशतिर लगिरहेका छन् तपाईँ नेपाली भएर विदेशमा बसेर नेपाल जानुपर्छ नेपालको मन्दिरमा दर्शन गर्न जानुपर्छ नेपाल, जानु नेपाल तपोभूमि हो भनेर नेपालमा साधन गर्नुपर्छ भनेर नेपालको प्रचार प्रसार जुन गरिरहनु भएको छ धेरै धन्यवाद यो बहुत ठुलो एउटा सपुतले गर्नुपर्ने काम हो हामी सबै नेपालका सपुतहरू सबैले आफ्नो तरिकाले केही न केही गर्न सके होइन देशको अझै उन्नति हुने थियो हजुरले त्यो कुरा पनि गरिरहँदा गर्वबोध पनि हुन्छ मलाई परार साल जब मैले चाहिँ सुबालजीसँग अन्तर्वार्ता गरेका थिएँ उहाँले काठमाडौँको यो तिनवटा सहर जुन तरिकाले तान्त्रिक तरिकाले बनेको छ भन्ने कुरा गर्नुभएको थियो हरेकपल्ट म जब काठमाडौँको बारेमा अन्तर अन्तर्वार्ताहरू लिन्छु र होल नेपाल नै ने एउटा यस्तो शक्तिले भरिएको यस्तो एउटा दैवीय ऊर्जाले भरिएको देश छ नि हजुरले नै भन्नुभयो कि अरू विदेशका सामानहरूले गर्ने आह्वानभन्दा हाम्रो हाम्रो आह्वानमा छिटो जागृत हुने यस्तो दिव्य देश छ यस्तो दिव्य देशको बारेमा हजुरले कुरा गरिरहँदा फेरि अझै गर्वबोध भएर आउँछ बडा खुसी लागेर आउँछ हजुरले जे गर्नुभएको छ साह्रै सुन्दर छ बडा मलाई दुविधा थियो आज मनमा कस्तो मान्छेलाई भेट्न जाँदैछु के हो थाहा थिएन हजुरलाई चिनेर जानेर एउटा नयाँ सन् सन्तलाई एउटा साधुलाई चिन्न पाएँ म साँच्चै खुसी छु बहुत बहुत धन्यवाद हजुरलाई थ्याङ्क यू भेरी मच है अब के भन्नु हजुरलाई अन्तमा के भन्न चाहनुहुन्छ होइन अब हजुरले आज दिनुभयो मौका दिनुभयो जीवनजीले चाहिँ भेट गराइदिनु भयो उहाँलाई पनि हजुरलाई पनि र उहाँलाई पनि धन्यवाद र आगे आगे। ना। ना, ते, ते म साधु पनि होइन म सन्त पनि होइन है म चाहिँ एउटा सामान्य साधक नै हो र मैले जे जानेको छु मैले त्यही मात्र गराउने हो र म आफ्नै उसमा पनि चाहिँ छु जर्नीमा पनि छु मैले पनि हजुरसम्म चाहिँ मोक्ष प्राप्त गरिसकेको छैन होइन त्यही भएर फेरि हजुरहरूलाई त्यस्तो उसै नलागोस् कि हामी कुनै एकदमै ठुलो मान्छे आएछ भन्ने पनि नलागोस् म हजुर जस्तै सामान्य मान्छे हुँ तर कमसेकम हजुरले अरूलाई साथ सहयोग गर्न सौ, चाहिँ सहयोग गर्न सक्छु त्यति नै हो र यति चिज हो कि नेपालको जति पनि शक्तिहरू छन् तिनीहरूलाई साधनाको माध्यमबाट जागृत गरायो भने ती शक्ति यति धेरै पावरफुल छ कि तपाईँलाई जुनसुकै ठाउँमा गए पनि तपाईँ भएछ भने पनि लक्ष्मी चाहिँ त्यो ठाउँमा निस्किन्छ इभन तपाईँले कास्की कालिकाको साधना सुरु गर्नुभएछ भने पनि तपाईँको लक्ष्मी रोकेकै छैन लक्ष्मी पनि घरमा आउँछन् यतिसँग चाहिँ उनीहरू चाहिँ शक्तिशाली शक्ति हो त्यो चाहिँ अर्को कुरा अब हाम्रो धर्म रहेछ भने हाम्रो संस्कृति रहेछ भने हाम्रा बाबुबाजेको ज्ञान छ भने पो हामीसँग त नत्र त हामीलाई चाहिँ बाहिरको मान्छेले किन चिन्ने त होइन इन्डियामा हजारौँ मान्छेहरू छन् हजारौँ योगीहरू छन् त्यो बिचमा पनि यदि म टिक्न सकेको छु भने मैले आफूले टिकेको होइन कि देवी कास्की कालिका र चाहिँ मेरो झाँक्री गुरुहरूको कृपाले मात्र चाहिँ म टिकेको हुँ हामीमाथि पनि धेरै प्रयोग हुन्छ धेरै एट्याक्स हुन्छ होइन उनीहरूले पनि चेक गर्न ट्राई गर्छन् तपाईँको इन्द्रजालदेखि लिएर हरेक चिजहरू हामीमाथि पनि प्रयोग हुन्छन् तर त्यो सबै चिजबाट बचाउन सक्ने शक्ति नेपालमा भएर उहाँहरूको कृपा आशीर्वाद भएको भएर मात्र अब उनीहरूलाई पनि ठिक गर्न सक्ने उनीहरूको त्यो तन्त्र विद्यालाई पनि उनीहरूको इन्द्रजालाई पनि रोक्न सक्ने शक्ति चाहिँ कहाँ चाहिँ छ त हामीसँग नेपालमा छ hmm. र उनीहरू चाहिँ बिस्तारै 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 मान्दैछन् हामी यहीँ भएर पनि बरु उनीहरूको चाहिँ बरु अवहेलना हुँदैछ बरु हामीले अझसम्म मान्न सकेका छैनौँ हामीलाई yeah. आफ्नो देवी देवतासँग चाहिँ आई थिङ्क वी सुड फिल प्राउड अबाउट डेफिनेट हामीले चाहिँ गर्व गर्नुपर्छ कि हामी यो यो भूमिमा जन्मेका छौँ जहाँ चाहिँ गुरु गोरखनाथले बनाएको देश होइन उनको कृपाले उनको शक्तिले होइन अथवा चाहिँ देवी कास्के कालीका मनोकामना पाथेवारा जस्ता देवीहरू चाहिँ साथसाथ तपाईँको mm. शक्तिपीठ भएको देशमा बसेर पनि हामीले mm. उनको शक्तिलाई पनि चलाउन सकेनौँ भने फेरि भनौँ न होइन इफ यु अन्डरस्ट्यान्ड हाउ टु युज दाम इफ यु अन्डरस्ट्यान्ड हाउ टु आई मिन युज देयर पावर द्याट पावर इज भेरी पावरफुल एन्ड द्याट विल टेक अस टु एनी लेबल आज सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद जय हुन्छ त यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि आभार व्यक्त गर्दै कार्यक्रममा बिदा हुन्छौँ नमस्कार जास। दोस्ता। <laughs> दोस्ता। <laughs> दोस्ता।